हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामीले योभन्दा अघिल्ला अङ्कहरूमा ओशोको विश्वचर्चित कृति सम्भोगबाट समाधितिर यहाँहरू समक्ष वाचन गरिसकेका छौँ। तपाईँहरूले उक्त पुस्तक सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा त्यसको लिङ्क प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजबाट हामी ओशोको विश्व प्रसिद्ध कृति यौन पैसा र शक्तिको नेपाली अनुवाद यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। यस पुस्तकलाई नेपालीमा सामिप्य तिमल सिन्हाले अनुवाद गर्नुभएको हो र आजको अङ्कमा हामी यस पुस्तकको पहिलो पाठ यौन महत्त्वपूर्ण शक्ति यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। दुई साधुहरूका बारेमा एउटा रमाइलो झेन कथा छ। उनीहरू दुईजना कतैबाट आश्रमतिर फर्काउँदै थिए। तीमध्ये एकजना भर्खरका थिए भने अर्का अलि बुढा। हिँड्दै गर्दा बुढा साधु नदी किनारमा आइपुगे। किनारमा अत्यन्त सुन्दर युवती पारी तर्न नसकेर कसैलाई कुरिरहेकी थिइन्। बुढा साधुले ती युवतीलाई एक नजर हेरे र नदी पार गरे। पारी पुगेर वारिपट्टि हेर्दा उनले जवान साधुलाई काँधमा युवती बोकेर नदी तरिरहेको देखे। उनका आँखा रिसले चौडा भए। बाँकी यात्रा दुवैले चुपचापसँग गरे। आश्रमको गेट नजिक आएपछि बुढा साधुले जवान साधुलाई भने, तिमीले युवतीलाई छोएर ठिक गरेनौ। त्यस्तो कार्य साधुहरूको नीति विरुद्ध छ। हामी साधुहरूले युवतीलाई छुनु हुँदैन। प्रतिउत्तरमा जवान साधुले भने, मैले त उनलाई नदी किनारमै छोडेर आएँ। तपाईँ उनलाई अझै बोकिरहनु भएको छ। प्रिय ओशो, के तपाईँ भावनालाई व्यक्त गर्ने वा दबाउने विकल्पका बारेमा हामीलाई बताइदिनुहुन्छ? मान्छे मात्र यस्तो प्राणी हो जसले आफ्नो शक्तिलाई या त दबाउन सक्छ या परिवर्तन गर्न। मानिसबाहेक अरू कसैले यस्तो गर्न सक्दैन। दबाउने वा परिवर्तन गर्ने कुरा एउटै सिक्काका दुई पाटा हुन्। यसको मतलब हो, मानिस आफ्ना बारेमा केही न केही गर्न सक्षम छ। रुखहरू छन्, जनावरहरू छन्, चराचुरुङ्गी छन्, तर तिनीहरूले आफ्नो अस्तित्वका बारेमा केही गर्न सक्दैनन्। तिनीहरू खालि समग्र संसारका केही अंश मात्र हुन्। यसभन्दा पर तिनले केही गर्नै सक्दैनन्। तिनीहरू आफ्नो शक्तिमा पुरै समाहित भएका हुन्छन्। यसबाट उनीहरूलाई छुट्याउनै सकिँदैन। मानिसले गर्न सक्छ। ऊ आफ्ना बारेमा केही गर्न सक्षम छ। आफूलाई टाढाबाट हेर्न सक्षम छ। उसले आफूमा भएको शक्ति अनुभूत गर्न सक्छ। यदि यो शक्ति टाढा हुँदै गएको छ भने पनि उसले कि त यसलाई दबाउँछ कि रूपान्तरण गर्छ। दबाउनुको अर्थ हो भएको शक्तिलाई लुकाउनु वा उजागर हुनबाट रोक्नु। रूपान्तरणको मतलब हो शक्ति एउटा दिशाबाट अर्कोतिर लाग्नु। उदाहरणको लागि यौनलाई लिउँ। यौनमा यस्तो केही कुरा छ जसका कारण तपाईँलाई यसका बारेमा कुरा गर्न लज्जित बनाउँछ। यस्तो लज्जा समाजले तपाईँलाई यसो गर्न सिकाएको भएर मात्रै होइन, यो संसारभर थरी थरीका समाज छन्, तर कुनै पनि समाजले यौनलाई स्वाभाविक रूपमा लिएन। यौनमा यस्तो केही कुरा छ जसले तपाईँलाई लज्जित, दोषी र चेतन बनाउँछ। यस्तो कुन कुरा हो? यदि तपाईँलाई यौनका बारेमा कसैले नसिकाए पनि या कसैले नपढाए पनि, अझै त्यहाँ केही कुरा छ जसले हामीलाई यौनसँग सहज हुन बाधा पुर्याइरहेको छ। यस्तो केले गराइरहेको छ? सबैभन्दा पहिले, यौनले तपाईँको गहिरो परनिर्भरता प्रदर्शन गरिरहेको हुन्छ। यसले आनन्दका लागि कुनै साथी आवश्यक पर्छ भनेर देखाउँछ, जसअनुसार कसैको साथ बिना आनन्दको कुनै सम्भावना रहन्न। यदि तपाईँ कसैमाथि भर पर्नुहुन्छ भने तपाईँको स्वतन्त्रता गुम्छ। यसले तपाईँको अहममा चोट पुर्याउँछ। त्यसैले धेरै मान्छेहरू जति जति यौनको विरुद्धमा जान्छन् त्यति त्यति अहमवादी हुन्छन्। तथाकथित साधुहरू यौनका विरुद्धमा हुन्छन्, तर यौन खराब भएर उनीहरूले यसो गरेका होइनन्। उनीहरू विरुद्धमा लागेका हुन् आफ्नो अहमका कारणले। उनीहरू आफूलाई कसैप्रति आश्रित रहेको देख्न सक्दैनन्। कसैसँग केही कुरा माग्ने कुरा सहन सक्दैनन्। यौनले अहमलाई सबैभन्दा बढी चोट पुर्याइरहेको हुन्छ। दोस्रो कुरा, यौन कार्यमा अस्वीकारको सम्भावना पनि त्यत्तिकै हुन्छ। अर्कोले तपाईँलाई अस्वीकार गर्न सक्ने सम्भावना प्रबल रहन्छ। तपाईँ स्वीकार्यमा पर्नुहुन्छ वा अस्वीकार्यमा थाहै हुँदैन। यदि तपाईँ कसैलाई प्रेमका लागि प्रस्ताव गर्नुहुन्छ भने तपाईँमा नाइ भनेको सुन्न सक्ने क्षमता प्रचुर हुनुपर्छ। यस्तो अस्वीकारले डर पैदा गर्छ। यसपछि अहमले भन्छ, अस्वीकृत हुनुभन्दा प्रयास नगर्नु जाति। परनिर्भरता, अस्वीकार, अस्वीकारको सम्भावना आदि अझै गहिरा कुरा हुन्। यौनमा तपाईँ जनावर जस्तै भन्नुहुन्छ। यसले मानव अहमलाई धक्का दिइरहेको हुन्छ, किनभने कुकुरले समागम गर्नु र तपाईँले समागम गर्नुमा केही फरक छैन। केही फरक छ त? अचानक तपाईँ जनावर बन्नुहुन्छ र तपाईँलाई सम्पूर्ण नैतिकवान साधु सन्तले जनावर नबन भनेर सचेत गराइरहेका हुन्छन्। सम्भवतः यो सबैभन्दा ठुलो तिरस्कार हो। तपाईँ यौनको मामलामा बाहेक
अरु कुनै मामलामा जनावर बन्नुहुन्न। सबैभन्दा बढी प्राकृतिक पनि यौन बाहेक अरु कुरामा बन्न सक्नुहुन्न। तपाईं खाना खानुहुन्छ तर खाना खाने शैलीमा धेरै कृत्रिमता आइसकेको अवस्था छ। अब तपाईंको खाना खुवाई जनावरको जस्तो कदापि लाग्दैन। खानेकुरा त उस्तै नै हो तर तपाईंले आफ्नो टेबल भाँडाकुँडा खाना खाने शैली आदिले आफ्नो खानालाई जनावरको भन्दा भिन्दै बनाउनु भएको छ। जनावरहरूले एक्लै खान रुचाउँछन्, त्यसैले प्रत्येक समाजको बुझाइ एक्लै खाने संस्कार राम्रो होइन भन्ने छ। एक्लै नखानु, बाँडीचुँडी खानु, परिवारसँग खानु, साथीहरूसँग खानु, अतिथि बोलाउनु सुसंस्कारका लक्षण हुन्। जनावर भने खाने बेलामा अरूको साथ रुचाउँदैन। कुनै जनावरले खाइरहँदा खानाको वरिपरि कसैलाई ढम्किन समेत दिँदैन, एक्लै खान रुचाउँछ। यदि कोही मान्छे एक्लै खान रुचाउँछ भने उसलाई तपाईँ जनावर भन्नुहुन्छ। उसको खाना खाने बानी स्वाभाविक छ, कृत्रिम छैन भन्नुहुन्छ। खानाको वरिपरि हामीले धेरै कृत्रिमता उत्पन्न गरेका छौँ। भोक र स्वाद तुच्छ हुँदै गइरहेको छ। कुनै पनि जनावर स्वादलाई लिएर बेचैन हुँदैन। भोक प्राथमिक आवश्यकता हो। भोक शान्त भएपछि जनावर सन्तुष्ट हुन्छ, मान्छे भने सन्तुष्ट हुँदैन। उसका लागि अरू कुरा महत्त्वपूर्ण हुन्छन्। स्वाद उसका लागि महत्त्वपूर्ण कुरा हो, चालचलन महत्त्वपूर्ण कुरा हो, तपाईँ कसरी खानुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। मान्छेले हरेक कुरामा आफ्नो वरिपरि नक्कली संसार खडा गरेको छ। जनावरहरू नाङ्गै हुन्छन्, त्यसैले हामी नाङ्गै हुन चाहँदैनौँ। यदि कोही नाङ्गै भयो भने उसले हाम्रो सभ्यतामाथि खेलबाड गरेको ठहर्छ, उसले सामाजिक मूल्य मान्यताका सारा सीमा भत्काएको ठहर्छ। त्यही कारणले होला संसारभरि नै नाङ्गा मान्छेका बारेमा सकारात्मक धारणा पाइन्न। यदि तपाईँ सडकमा नाङ्गै हिँड्नुभयो भने तपाईँले कसैलाई हानि पुर्याइरहनु भएको हुन्न, कसैमाथि हिंसा गरिरहनु भएको हुन्न, तपाईँ पूर्णतया निर्दोष हुनुहुन्छ। तर पनि तपाईँले साँच्चै यसो गर्नुभयो भने तुरुन्तै पुलिस आउँछ र समातेर लैजान्छ। छरछिमेकहरू सबै तपाईँमाथि नै खनिन्छन्। तपाईँले साफसँग चुटाइ खानुहुन्छ र जेलमा कोचिनुहुन्छ, जबकि तपाईँले त्यस्तो खप्की खानुपर्ने केही गर्नुभएकै हुन्न। अपराध त तपाईँले केही गर्नुभयो भने मात्रै हुन्छ, तपाईँले केही गरिरहनु भएको छैन, नाङ्गै हिँड्नु भएको मात्र हो। तैपनि समाज तपाईँसँग यति धेरै किन रिसाउँछ? त्यति धेरै त समाज एउटा हत्यारासँग पनि रिसाउँदैन होला। नाङ्गो मान्छे र समाजको रिस बुझिन सक्नुको छ। हत्यारा अझ पनि मानव नै हो। जनावरहरू हत्यारा हुँदैनन्, उनीहरूले भोजनका लागि मात्रै कसैलाई मार्छन्। कुनै पनि जनावरले आफ्नै जातिलाई मार्दैन, तर मानवले मार्छ। मानव हुनुको विशेषता यही हो क्यारे। त्यसैले समाजले पनि यस्ता हत्यारालाई स्वीकारेको छ। तर समाजले नग्नतालाई स्वीकार्दैन, किनभने नाङ्गो मान्छेले तपाईँ जनावर हो भन्ने बोध गराउँछ। जेसुकै होस्, चिटिक्क परेको लुगामा छोपिएको एउटा जनावर छ त्यहाँ, नाङ्गो जनावर छ त्यहाँ। तपाईँ नाङ्गो मान्छेसँग ऊ नाङ्गो भएका कारण क्रुद्ध भन्नुहुन्छ। उसले तपाईँको नग्नतालाई जागृत गराउने भएकाले रिसाउनुहुन्छ। नग्न मान्छेले उसको अहममा धावा बोल्छ। लुगा लगाएको मानिस जनावर हुँदैन। खाना खाने बानी र शैलीका कारण मान्छे जनावर हुँदैन। भाषा, नैतिकता, दर्शन र धर्मले मान्छे जनावर होइन भन्ने प्रमाणित गर्छ। सबैभन्दा ठुलो धार्मिक बन्न तपाईँ चर्च या मन्दिर जानुहुन्छ र प्रार्थना गर्नुहुन्छ। यस्तो गर्नु नै किन धार्मिक मानियो? किनभने कुनै पनि जनावर प्रार्थना गर्न चर्च जान सक्दैन, मन्दिर जान सक्दैन। त्यसो गर्न मानव नै हुनुपर्छ। प्रार्थना गर्न चर्च वा मन्दिर जाने कुराले मान्छेलाई जनावरभन्दा भिन्न भएको प्रमाण दिन्छ। तर यौन भनेको जनावरले गर्ने क्रियाकलाप हो। तपाईँ जे गर्नुहोस्, लुकाउने छिपाउने जति प्रयत्न गर्नुहोस्, यसका लागि जुनसुकै अवस्था सिर्जना गर्नुहोस्, सारमा तपाईँ जनावर नै रहनुहुन्छ। जब यौनमा प्रवेश गर्नुहुन्छ तपाईँ जनावर जस्तै बन्नुहुन्छ। यही सत्यबोधका कारण धेरै मान्छेहरूले यौन आनन्द लिन सक्दैनन्, उनीहरू पूर्णतया जनावर बन्न सक्दैनन्, उनीहरूको अहमले यसो गर्न दिँदैन। त्यसैले अहम र यौनको बिचमा द्वन्द्व छ। मान्छे जति अहमवादी छ ऊ त्यति नै यौन विरोधी हुन्छ। मान्छेमा जति कम अहम हुन्छ ऊ त्यति नै यौनमा संलग्न हुन्छ। तर अहम जति नै कम भए पनि अपराध भाव त हुन्छ नै, उसले केही न केही खराब भएको ठान्छ नै। जब कोही यौनमा गहिरोसँग डुब्छ उसको अहम गायब हुन्छ। अहम हराउने बेला भएपछि डरले समात्छ। त्यसैले मानिस समागम गर्छन् र प्रतिक्रिया गर्छन्, तर डर मान्दै खल्लोसँग। उनीहरू समागम गरिरहेको देखाइरहेका मात्रै हुन्छन्। यदि तपाईँले साँच्चैकै प्रतिक्रिया गर्नुभयो भने यो सारा सभ्यतामा उथलपुथल हुन्छ।
साँच्चैको प्रतिक्रियाका लागि तपाईँको दिमाग एकातिर थन्काउनुपर्ने हुन्छ। धर्म दर्शन सबै बिर्सिनुपर्ने हुन्छ। यसपछि बल्ल तपाईँ आफूभित्र जङ्गली जनावर जन्मिएको अनुभूत गर्न सक्नुहुन्छ। तपाईँले बल्ल जङ्गली जनावर जस्तो गर्जन गर्न सक्नुहुन्छ। यदि तपाईँले यसलाई आफूभित्र समाहित गर्नुभयो भने भाषा हराउँछ, खालि आवाज मात्र त्यहाँ रहन्छ, चराचुरुङ्गी वा जनावरको आवाज। अचानक लाखौँ वर्षको सभ्यता गर्ल्याम गुर्लुम्म ढल्छ। यसपछि तपाईँ पुनः एकपटक जनावर जस्तै उभिनुहुन्छ जङ्गली संसारमा, जहाँ डर छ। डर साँचो हुन्छ किनभने अहम गुमाउँदा तपाईँ झन्डै पागल अवस्थामा हुनुहुन्छ, तपाईँ जङ्गली भन्नुहुन्छ। यस्तो बेलामा जे पनि हुनसक्छ, तपाईँलाई पनि जे हुनसक्छ भनेर थाहा हुन्छ। तपाईँ मार्न सक्नुहुन्छ, मर्न सक्नुहुन्छ, या जे पनि गर्न सक्नुहुन्छ। त्यस बेला तपाईँलाई नियन्त्रण गर्ने केही पनि हुँदैन। इच्छा शक्तिलाई दबाउनु माथिका सबै कुराहरूबाट मुक्ति पाउने सजिलो उपाय हो। दबाउने अथवा त्यति इच्छालाई मात्र अनुमति दिने जतिले खतरातर्फ नलैजाओस्, इच्छाको केही अंश मात्र पुरा होस् र जसलाई सधैँ नियन्त्रण गर्न सकियोस्। तपाईँ त्यतिलाई मात्र अनुमति दिनुहुन्छ जति तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ। यसपछि आफूलाई बन्द गर्नुहुन्छ। दबाउने कुरा रक्षकका रूपमा रहेको छ, सुरक्षाका रूपमा रहेको छ। धर्मले यसलाई सुरक्षाका रूपमा बुझेको छ। धर्मले मान्छेको यो डरलाई बुझेको छ, त्यसैले सकेसम्म यसलाई भयङ्कर बनाएर प्रस्तुत गर्ने गरेको छ। धर्मगुरुहरूले यौनलाई आधारभूत अपराधका रूपमा व्याख्या गरेका छन्। उनीहरू भन्छन्, जबसम्म यौन हराउँदैन तिमी भगवान्को राज्यमा जान लायक हुँदैनौ। उनीहरूको भनाइ एक अर्थमा सत्य पनि छ र झुटो पनि छ। म पनि भन्छु, जबसम्म यौनको इच्छा हराउँदैन तपाईँ ईश्वरको राज्यका लागि योग्य बन्नुहुन्न। यौन त्यति बेला मात्र हराउँछ जब तपाईँ यसलाई पूर्णतया आत्मसात गर्नुहुन्छ। दबाउनुहुन्न, बरु रूपान्तरण गर्नुहुन्छ। धर्मले मानवीय डर र स्वभावलाई शोषण गरेर उसमा अहमको मात्रा बढाइदिएको छ। यसका लागि उनीहरूले थरी थरीका दबाउने विधिहरू सिर्जना गरेका छन्। दबाउन कुनै गाह्रो छैन तर महँगो छ। दबाउने चक्करमा मानिसको सारा शक्ति विभाजित भएको हुन्छ र उसले आफैसँग युद्ध गरिरहेको हुन्छ। यसपछि पुरै जीवन डामाडोल बन्छ। यौन शक्ति तपाईँमा भएको सबैभन्दा अमूल्य शक्ति हो, महत्त्वपूर्ण शक्ति हो। त्यसैले योसँग युद्ध नगर्नुहोस्। यसो गर्नु जीवन र समय दुवैको बर्बादी हो। बरु यसलाई रूपान्तरण गर्नुहोस्। तर कसरी गर्ने, कसरी रूपान्तरण गर्ने, यसका लागि हामी के गर्न सक्छौँ? यदि तपाईँले डरलाई बुझ्नुभयो भने क्लु भेट्नुहुनेछ। डरले अब के गर्न सकिन्छ भनेर बताउँछ। हामीलाई अब कुरा हाम्रो नियन्त्रणभन्दा बाहिर गयो भन्ने भएपछि डर हामीसँग रहन्छ, अनि नियन्त्रण गुमेपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न। म तपाईँलाई नयाँ नियन्त्रण विधि सिकाउँछु। त्यो हो आफैलाई नियाल्ने नियन्त्रण विधि, न कि दिमाग उक्साउने नियन्त्रण विधि। यस्तो नियन्त्रण असाध्यै हितकारी हुन्छ भनेर पनि तपाईँलाई बताइदिइहालौँ। नियन्त्रण अति स्वाभाविक हुन्छ। तपाईँलाई तपाईँ नियन्त्रित भइराख्नु भएको छ भनेर थाहा पनि हुँदैन। आफ्नै गतिमा आफूलाई नियाल्दै जाँदा नियन्त्रण भइरहेको हुन्छ। यौन क्रियामा संलग्न हुनुहोस् तर साथी भएर। यसमा ख्याल गर्नुपर्ने एउटै कुरो हो, म हरेक प्रक्रियालाई अनुभूत गर्छु र अचेत हुँदिनँ भन्ने कुराको निश्चय। बस यति मात्रै। आक्रामक बन्नुहोस् तर अचेत नबन्नुहोस्। आक्रामक बन्नुमा कुनै खतरा छैन। सचेत अवस्थापछिको हिंसकता वा अहम्ता पनि सुन्दर हुन्छ। साँच्चै हो, आक्रामक मान्छे मात्र सुन्दर हुन्छ। आक्रामक नहुने स्त्रीहरू सुन्दर हुँदैनन्। जति धेरै आक्रामक भइयो त्यति नै धेरै जीवन्त भइन्छ। त्यसपछि तपाईँ हिंसक बाघ जस्तै बन्नुहुन्छ अथवा हरिण जस्तै जङ्गलमा स्वच्छन्द दगुरिरहेको बन्नुहुन्छ। असली सौन्दर्य यति बेला देखिन्छ। तर समस्या अचेत हुनुमा छैन। यदि तपाईँ अचेत बन्नुहुन्छ त्यस बेला तपाईँ अचेत शक्तिको नियन्त्रणमा हुनुहुन्छ, कर्मशक्तिको नियन्त्रणमा हुनुहुन्छ। तपाईँले विगतमा जे काम गर्नुभएको हुन्छ त्यो यहाँ जम्मा भएको हुन्छ। यसरी जम्मा भएका घटना वा परिस्थितिले तपाईँलाई आफूमा समाहित गर्छन्, आफू र अरू दुवैलाई खराब गर्ने दिशातर्फ लैजान्छन्। यदि तपाईँ साक्षी बस्नुभयो भने विगतका घटनाले हस्तक्षेप गर्न पाउँदैनन्। त्यसैले साक्षी बस्ने सम्पूर्ण विधि वा प्रक्रियाको सार हो। यसो गर्नाले तपाईँ यौन शक्तिलाई रूपान्तरण गर्न सक्नुहुन्छ। प्रतिक्रियामा संलग्न हुँदा जागा रहनुहोस्। जे भइरहेको छ निरीक्षण गर्नुहोस्, हेर्नुहोस्, एक क्षण पनि नबिराउनुहोस्।
र ती क्रियाको समयमा शरीर दिमाग र आन्तरिक शक्तिमा के भइरहेको छ। नयाँ तरङ्गहरू निर्माण भइरहेका छन्। शरीरको विद्युत नयाँ बाटोमा दौडिरहेको छ गोलो घेरा बनाएर। अब शरीरको तरङ्ग तपाईँको साथी प्रेमिका वा श्रीमतीसँग एकाकार भएको छ। अबदेखि आन्तरिक शक्तिको सिर्जना भइरहेको हुन्छ। तपाईँ यसलाई अनुभूत गर्न सक्नुहुन्छ। यदि तपाईँ जागा रहनुभयो भने अनुभूत गर्न सक्नुहुन्छ। तपाईँलाई तपाईँ अमूल्य शक्ति प्रवाह गर्ने माध्यम भइरहनु भएको छ भनेर अनुभूत हुन्छ। जागा रहनुहोस्। चाँडै तपाईँलाई ज्ञान हुँदै जान्छ। जति धेरै तरङ्गहरू सिर्जना हुँदै जान्छन् धेरै अनावश्यक सोचाइहरू गायब हुँदै जान्छन्। रुखबाट पहेँला पात झरे जस्तै ती सम्झनाबाट झर्न थाल्छन्। दिमाग झन्झन खाली हुँदै गइरहेको हुन्छ। जागा रहनुभयो भने तपाईँले चाँडै अहम लोप हुँदै गइरहेको देख्नुहुनेछ। तपाईँभन्दा महत्त्वपूर्ण केही तपाईँमा भइरहेको हुन्छ। तपाईँ र तपाईँको साथी दुवैजना नयाँ खालको शक्ति आत्मसात गरिरहनु भएको हुन्छ। त्यो आत्मसातीकरण अचेत अवस्थामा हुनु भने हुँदैन। एकाकार हुने बेलामा चैतन्य रहनुपर्छ। नत्र मुख्य कुरा छुट्छ। नत्र यो सुन्दर रतिक्रिया त हुनसक्छ तर रूपान्तरण हुन सक्दैन। यसमा पनि नराम्रो केही छैन। सुन्दर क्रिया त हो तर त्यसमा रूपान्तरण छैन। यदि तपाईँ यो बेला अचेत हुनुभयो भने फेरि यो क्रिया खेल जस्तो हुन जान्छ। तपाईँ घरिघरि यो खेल खेल्न चाहिरहनुहुन्छ। बिस्तारै यो दैनिकी बन्दै जान्छ। अनि जतिचोटि यो क्रियामा संलग्न हुनुहुन्छ त्यति नै संलग्न हुने इच्छा जागृत हुन्छ। यसपछि बिस्तारै तपाईँले खतरनाक क्षेत्रमा प्रवेश गर्नुहुन्छ। बढ्ने सीमा सकिएपछि खाली घुमिरहनुहुन्छ। घुमाइ खराब हो किनभने यसमा बढ्ने सम्भावना हुँदैन। यसपछि शक्ति बेकारमा खेर जान्छ। अनुभव सुखद रहँदा पनि शक्ति चाहिँ खेर गइरहेको हुन्छ। योभन्दा माथि जाने पनि सम्भावना थियो। यहीँ रहेर दैवी शक्ति प्राप्त गर्न सकिन्थ्यो। यही शक्तिको समीपमा रहेर निर्विकल्प आनन्द पाउन सकिन्थ्यो। तपाईँले यी सबै सम्भावनालाई क्षणभरको अनुभवका लागि खेर फालिदिनु भयो। अब दिनानुदिन अब यो क्रिया निरस हुन थाल्छ किनभने एउटै क्रिया बारम्बार दोहोऱ्याउँदा जे पनि झर्को लाग्दो हुन्छ। नयाँपन हराएपछि निरसताको सिर्जना हुन्छ। यदि चैतन्य रहनुभयो भने तपाईँले सबैभन्दा पहिले शरीरको शक्तिमा परिवर्तन हुँदै गरेको महसुस गर्नुहुन्छ। दोस्रो, दिमागमा रहेका विचारहरू हराउँदै गएको अनुभव गर्नुहुन्छ। तेस्रो, तपाईँले आफ्नो अहमले मुटु छोडेर हिँडेको पनि अनुभूति गर्नुहुन्छ। माथिल्ला तिनवटा कुरा असाध्यै ख्याल गर्नुपर्ने कुरा हुन्। तेस्रो अनुभव भइरहँदा यौन शक्ति ध्यान शक्तिमा परिणत भइरहेको हुन्छ। अब तपाईँ रतिक्रियामा संलग्न हुनुहुन्न। सायद तपाईँ आफ्नी प्रेमिकासँग छेउमा सुतिरहनु भएको हुन्छ। शरीरमाथि शरीर खप्टिनु भएको हुन्छ तर तपाईँ त्यहाँ हुनुहुन्न। तपाईँ नयाँ संसारमा परिवर्तित भइरहनु भएको हुन्छ। भगवान् शिवले विज्ञान भैरव तन्त्र नामक पुस्तकमा यसै अनुभवका बारेमा उल्लेख गरेका छन्। उनले यस्तो अवस्थाका बारेमा चर्चा गर्दै भनेका छन्, रतिक्रियापछि तपाईँ परिवर्तित हुनुहुन्छ। नयाँ अनुभवले सरोवर बन्नुहुन्छ। यो सबै अनुभव साक्षी बनेर गर्न सकिन्छ। यदि तपाईँले दमनको नीति अनुसरण गर्नुभयो भने तपाईँ तथाकथित मानव हुनुहुन्छ, नक्कली, रित्तो र खोक्रो। यदि दमनको साटो शाश्वत हुने, स्वाभाविक हुने बाटो रोज्नुभयो भने तपाईँ जनावर जस्तै सुन्दर बन्नुहुन्छ, तथाकथित सभ्य मानिसभन्दा सुन्दर। यदि शक्तिलाई रूपान्तरण गर्न सक्नुभयो भने तपाईँ दैवी शक्तियुक्त बन्नुहुन्छ। याद गर्नुहोस्, जब म दैवी भनिरहेको छु दुवै कुराको अर्थ बोध गराइरहेको छु। एउटा आक्रामक जनावर सम्पूर्ण सुन्दरतासहित त्यहाँ उपस्थित छ। आक्रामक जनावर अस्वीकृत हुँदैन, तिरस्कृत हुँदैन। ऊ त्यही झनै धनी रूपमा छ। ऊ झनै चैतन्य भइसकेको छ। त्यसैले त्यहाँ सम्पूर्ण आक्रामकता छ र त्यसको सुन्दरता पनि छ। शक्तिको रूपान्तरण भएपछि प्रकृति र भगवान् तपाईँमा एकाकार हुन्छन्। प्रकृति उसको सुन्दरतासहित र भगवान् उसको उदारतासहित भेट हुन्छन्। साधु हुनु भनेको यही हो। साधु भनेको प्रकृति र दैवी शक्तिको मिलन बिन्दु हो। यो भेटघाट हो सिर्जना हुने अवस्था र सर्जकको। यो भेटघाट हो शरीर र आत्माको। यो भेटघाट हो आकाश र धरतीको, तल र माथिको। लाओ जुताओ भन्छन्। यो धरती र स्वर्गको भेट हो। साक्षी बस्नु अथवा जागा रहनु यसको प्रमुख स्रोत हो। तर यदि तपाईँ अरू कुराप्रति चैतन्य रहन सक्नुहुन्न भने यौनमा पनि चेतन रहन गाह्रो हुन्छ। अरू काम गर्दा पनि जागा रहनुहोस्, चैतन्य रहनुहोस्। यदि तपाईँ सडकमा हिँड्दा चैतन्य रहन सक्नुहुन्न भने आफूले आफैलाई धोका नदिनुहोस्। तपाईँ
यौन क्रियामा पनि चैतन्य रहन सक्नुहुन्न। सडकमा हिँड्नु सामान्य क्रिया हो। यदि तपाई यसमै चुकिरहनु भएको छ भने रति क्रियाका बेलामा कसरी चैतन्य रहन सक्नुहुन्छ? चेतन बन्ने प्रक्रिया गम्भीर हुन्छ, तपाईँ अचेत भइहाल्नुहुन्छ। तपाईँ सडकमा हिँड्दा अचेत भएर हिँड्नुहुन्छ, हिँड्ने बेलामा आफू हिँडेको सम्झनुहोस् त, मात्र केही सेकेन्डको लागि। तपाईँ मरिगए पनि सक्नुहुन्न, सडकमा हिँड्दा सम्झने प्रयास गर्नुहोस् त, म सडकमा हिँडिरहेको छु, म सडकमा हिँडिरहेको छु, म हिँड्दैछु, म हिँड्दैछु। केही सेकेन्डपछि नै तपाईँले आफूले सम्झन्छु भनेको कुरा बिर्सिसक्नु भएको हुन्छ। तपाईँको दिमागमा अरू नै कुराले नै घन्टा हान्छ, तपाईँ अर्कै विषयतिर लाग्नुहुन्छ। तपाईँलाई अचानक मैले केही बिर्सिएँ भनेर सम्झना आउँछ। त्यसैले हिँड्ने जस्तो साधारण कुरालाई तपाईँ केही बेर सम्झिएर राख्न सक्नुहुन्न भने प्रतिक्रियालाई कसरी सम्झिनु होला? यसलाई कसरी ध्यानका रूपमा लिन सक्नु होला? त्यसैले साधारण कुराहरू मार्फत प्रयास गर्नुहोस्। खाँदाखेरि जागा रहने प्रयास गर्नुहोस्, हिँड्दाखेरि, कुरा गर्दाखेरि, सुन्दाखेरि प्रयास गर्नुहोस्, जतिसुकै बेला चैतन्य रहने प्रयास गर्नुहोस्। आफ्नो दिमागलाई निरन्तर सचेत राख्नुहोस्, निरन्तर घन्टी बजाइरहनुहोस्। दिमागलाई तपाईँ हरेक कुरालाई सचेत भएर अनुभव गर्न चाहिरहनु भएको छ भनेर थाहा होस्। यसपछि मात्र तपाईँ आफ्नो प्रेम क्रियाको साक्षी बन्न सक्नुहुन्छ। जुन दिन त्यस्तो हुन्छ त्यो दिन तपाईँमा दैवीय अंशको पदार्पण हुन्छ। त्यो क्षणदेखि रतिक्रिया रतिक्रिया जस्तो हुँदैन, ढिलो चाँडो त्यसपछि यौन हराउँछ। यसको विलुप्तताले तपाईँलाई ब्रह्मचर्य प्राप्त हुन्छ, यसपछि तपाईँ ब्रह्मचारी बन्नुहुन्छ। क्याथोलिक चर्चका सन्यासीहरू, जैन धर्म अनुसरण गर्ने सन्यासीहरू वा अन्य प्रकारका सन्यासीहरू सबै नाम मात्रका सन्यासी हुन्। उनीहरूको दिमाग तपाईँको दिमागभन्दा ज्यादा समय रतिक्रियाका बारेमा चिन्तनरत भएको पाइन्छ। उनीहरूका लागि यौन सबैभन्दा ठुलो कुरा हो, खराब कुरा हो, किनभने यो असाधारण हुन्छ। यदि तपाईँ यौनका बारेमा सोचिरहनु भएको छ भने यसलाई तपाईँ सामान्य पक्कै मान्नुहुन्न, रतिक्रिया गर्नु स्वाभाविक हो, प्राकृतिक हो। तर निरन्तर यसका बारेमा सोच्नु तथा कल्पना गर्नु अस्वाभाविक हो। त्यसैले तथाकथित सन्यासीहरू निषेधक हुन्। निषेधक उनीहरू सन्यासी भएकाले होइनन्, उनीहरू यस्ता भएका हुन् दमनको बाटो छनौट गरेकाले। दमनको बाटो गलत हो, दिग्भ्रमको हो, त्यस्तो बाटोले कतै पुर्याउँदैन। जिजस, महावीर वा बुद्धले साक्षी बस्ने बाटोको अनुसरण गरे, त्यसपछि मात्र ब्रह्मचर्य प्राप्त भयो। यो ब्रह्मचर्य भन्ने शब्द बडो सुन्दर छ, यसको अर्थ हुन्छ दैवीय आचरण। यसले यौनको विरुद्धमा केही भन्दैन। मरिगए पनि यो शब्द यौनको विषयसँग सम्बद्ध छैन, शब्दले साधारण रूपमा भन्छ दैवीय। रतिक्रियाका बेला तपाईँ एकपटक चैतन्य रहनुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँ भगवान्ले जस्तो आचरण गर्न थाल्नुहुन्छ। दैवीय आचरणका गुण के हुन्? दैवले कसरी व्यवहार गर्छन्? दैव हुनुको एउटा गुण हो कसैप्रति आश्रित नहुनु। भगवान कसैप्रति आश्रित हुँदैन। भगवान तपाईँलाई प्रेम दिन्छन् तर आफ्नो आवश्यकताबाट बचाएर दिँदैनन्। उनी आफ्नो भण्डारबाट, आफ्नो पर्याप्तताबाट यो कुरा दिइरहेका हुन्छन्। उनीसँग प्रशस्त प्रेम छ। तपाईँले अलिकता प्रेम उनीसँगबाट लिएर उनलाई बरु अलि हलुङ्गो बनाउनुहुन्छ। दोस्रो, भगवान सर्जक हुन्। जब जब यौन रूपान्तरित शक्ति बन्छ तपाईँको जीवन सृजनात्मक हुन्छ। यौन रचनात्मक शक्ति हो। जब यो शरीरमा छिर्छ, छिर्ने बित्तिकै नयाँ कुरा सिर्जना गर्छ, यसले जन्म दिन्छ। यौन नभएको ठाउँमा शक्तिको प्रवाह हुँदा यसले सिर्जनाको नयाँ संसार उत्पन्न गरिरहेको हुन्छ। यसपछि रचनाका नयाँ नयाँ क्षेत्रहरू तपाईँसामु देखा पर्छन्। यसको मतलब तपाईँ अचानक चित्र कोर्न थाल्नुहुन्छ, कविता लेख्नुहुन्छ वा अरू केही गर्नुहुन्छ भन्ने होइन। यस्तो हुन पनि सक्छ र नहुन पनि सक्छ, तर तपाईँले जेसुकै गर्नुहुन्छ त्यो रचनात्मक हुन्छ, सृजनशील हुन्छ। जे गरे पनि तपाईँ कलाकार बन्नुहुन्छ। हेर्नुहोस्, बुद्ध बोधिको रुखमुनतिर केही नगरी चुपचाप बसे पनि सृजनशील लाग्छन्। उनी जसरी बसे या बसिरहेका छन् त्यसरी नै शक्तिको सिर्जना गरिरहेका छन्। आफ्नो वरिपरि तरङ्ग सिर्जना गरिरहेका छन्। इजिप्टका पिरामिडहरूका बारेमा निरन्तर अध्ययन अनुसन्धान भइरहेका छन्। यस्ता हरेक अध्ययनले यो सम्बन्धित थुप्रै रहस्योद्घाटन गरेका छन्। एउटा रहस्योद्घाटन पिरामिडको आकारसँग सम्बन्धित छ। यसको आकार रहस्यमय नै छ। अचानक वैज्ञानिकहरू एउटा निष्कर्षमा पुगे, यदि तपाईँले मृत शरीर पिरामिडमा लगेर राखिदिनु भयो भने बिना कुनै केमिकल शरीर जस्ताको त्यस्तै रहने रहेछ। पिरामिडको आकारले नै शरीरको संरक्षण गर्न मद्दत गर्दो रहेछ। यसपछि एउटा जर्मन वैज्ञानिकले सोचेछ,
यदि आकारको कारणले मात्रै शरीर संरचित बन्दो रहेछ भने म पनि एउटा प्रयोग गरेर किन नहेरौँ। उसले रेजर ब्लेड दाढी काट्ने पत्तीमा यसको प्रयोग गर्ने विचार गरेछ। उसले पहिला सानो कार्डबोर्ड पिरामिड बनाएछ र आफूले दाढी काटेर भुत्ते बनाइसकेका ब्लेडको त्यस्तै पिरामिड बनाएछ। एक घन्टाभित्र ब्लेड फेरि प्रयोग गर्न लायक अथवा नयाँ जस्तै धारिला भएछन्। आकारले ब्लेडको धार पुनर्निर्माण गर्दो रहेछ। यसपछि उसले यो आविष्कारलाई आफ्नो नाममा दर्ता गरायो। यसरी एउटा ब्लेड पुरै जीवनभर प्रयोग गर्न सकिने भयो, खालि पिरामिड भएको ठाउँमा राखेर। केही गर्नु पर्दैन, खालि आकृतिका कारण धार फेरि फर्किएर आउनेछ। हिजो आज वैज्ञानिकहरू हरेक आकृतिले खास किसिमको वातावरण निर्माण गरिरहेको हुन्छ भन्ने कुरा गरिरहेका भेटिन्छन्। बोधिको रुखको मुनतिर बसेका बुद्ध, उनको बसाइ, उनको हाउभाउ, भावभङ्गीमा आदिद्वारा उनले त्यहाँ बिना अहम लाखौँ तरङ्गहरू सिर्जना गरिरहेको अनुभूत गर्न सक्छौँ। तिनीहरू छरिएर वरपर पुगिरहेका हुन्छन्। बुद्धले त्यो रुख छोडेर हिँड्दा पनि उनले सिर्जना गरेका तरङ्गहरू एक ठाउँबाट अर्को ठाउँसम्म यात्रा गरिरहेका हुन्छन्। उनीहरू यसरी बग्दै जाँदा अर्कै ग्रह र तारासम्म पुग्छन्। बुद्धको तरङ्गले कसैलाई छुने बित्तिकै ऊ रचनात्मक भइहाल्छ। यसले उसलाई उत्साहित बनाउँछ, नयाँ ऊर्जा दिन्छ। अघिको जैन कथा, बुढो सन्यासीले जवान सन्यासीलाई भन्छ, स्त्रीलाई छुनु नियमको उल्लङ्घन हो, तिमीले केटीलाई छुनु हुन्नथ्यो। यो कुरो उसले जवान सन्यासीले नियम मिचेको कारणले मात्र भनिरहेको छैन, ऊ ईर्ष्यालु भएर पनि भनिरहेको छ। मानव दिमागले यसरी नै काम गर्छ। तपाईँ सिधासिधा कसैलाई पनि मलाई ईर्ष्या लागिरहेको छ भनेर भन्न सक्नुहुन्न, घुमाएर भन्नुहुन्छ। सुन्दर युवती नदी छेउमा नदी तर्न नसकेर बसिरहेकी छे। साँझ पर्दैछ, युवती भयभीत छे। त्यति बेलै बुढो सन्यासी आयो, जो आफ्नो आश्रमतिर जाँदै थियो। उसले युवतीलाई पुलुक्क हेऱ्यो। सन्यासीहरू युवतीलाई नहेरिरहन सक्दैनन् र हेरिरहन पनि सक्दैनन्। उसले पनि हेरिरहन सकेन। सन्यासीहरूलाई यस्तोमा नहेरी चुपचाप हिँड्न बडो गाह्रो हुन्छ। बुढो सन्यासी युवतीप्रति मोहित हुन्छ। उसले सङ्घर्ष गर्छ। उसलाई निरन्तर उसको मुख्य शत्रु स्त्री उसको अगाडि छ भन्ने लाग्छ। ऊ त्यसलाई जित्न लडाइँ गर्छ। तपाईँ साथीलाई भुल्न सक्नुहुन्छ, तर शत्रुलाई भुल्न गाह्रो हुन्छ। तपाईँ शत्रुलाई भुल्न सक्नुहुन्न। यदि सडकमा हिँडिरहनु भएको छ र त्यहाँ शत्रु भेटियो भने तपाईँ उसलाई नहेरी बस्नै सक्नुहुन्न। यसरी नै साथीहरू केही मिटरको दूरीमा छन् भने नदेखेझै गरी हिँड्न कति पनि गाह्रो लाग्दैन, किनभने शत्रुसँगै त्यहाँ डर पनि हुन्छ। एउटा सुन्दर युवती एक्लै नदी किनारमा छे। नदी तारिदिने कसैको पर्खाइमा कसैले मद्दत गरे हुन्थ्यो भनेर मनमनै प्रार्थना गरिरहेकी छे। उसलाई नदीको गहिराई थाहा छैन र तर्न डराएर बसिरहेकी छे। बुढो सन्यासीले युवतीलाई झलक्क देखेर पक्कै पनि आँखा बन्द गरेको हुनुपर्छ, मुटु बन्द गर्ने प्रयास गरेको हुनुपर्छ, यौन केन्द्र बन्द गरेको हुनुपर्छ, किनभने शत्रुको प्रहारबाट बच्ने तरिका यस्तै मात्र हो। उसले पक्कै पनि हतार गरेको हुनुपर्छ, पछाडि फर्केर नहेरेको हुनुपर्छ। तर जब तपाईँले छल्न खोज्नुहुन्छ भने हेर्नुहुन्छ। तपाईँ हेर्ने प्रयत्न गर्नुहुन्न, तर हेरिरहनु भएको हुन्छ। बुढाको पुरै दिमाग युवतीले भरिएको थियो। उसको सम्पूर्ण संसारभर युवती नाचिरहेकी थिए। ऊ नदी तरिरहेको थियो, तर त्यति बेला उसलाई आफूले नदी तरिरहेको छु भन्ने ज्ञान थिएन। ऊ आश्रममा गइरहेको थियो, तर उसलाई त्यति बेला आश्रमको मतलब थिएन। उसको सारा चाख युवतीमा छोडिएको थियो। यसपछि अचानक उसले आफ्नो साथीलाई सम्झन्छ। उनीहरू भिक्षा माग्न सँगसँगै गएको कुरा पनि याद आउँछ। ऊ पछाडि फर्किएर हेर्छ। त्यहाँ जवान सन्यासीलाई मात्र देख्दैन, उसको पिठ्यूमा युवतीलाई पनि देख्छ। सम्भवतः जवान सन्यासीको यो कार्यले बुढो सन्यासीमा ईर्ष्या उत्पन्न गरायो। साँच्चै भन्ने हो भने बुढो सन्यासी पनि जवान सन्यासीले झैँ युवतीलाई काँधमा बोकेर नदी पार गराउन चाहन्थ्यो। तर नीति नियमहरूको पहरेजका कारण उसले यसो गर्न सकेन। उसले अवश्य पनि यसको बदला लिनै पर्छ। दुई सन्यासीले लामो समय नबोलिकनै यात्रा तय गरे। आश्रमको ढोका आएपछि बुढोले भन्यो, यो तिमीले ठिक गरेनौ, यस्तो कार्य नियम विरुद्ध छ। यस अघिको सन्नाटा नक्कली थियो। यसरी माइलौँसम्म नबोली हिँडिरहँदा बुढो पक्कै पनि कसरी बदला लिने भन्ने बारेमा सोचिरहेको थियो। कसरी युवा सन्यासीलाई धम्क्याउने भन्ने बारेमा चिन्तन गरिरहेको थियो। ऊ युवतीप्रति निरन्तर चिन्तनशील थियो, नत्र भने कुनै पनि कुरा अचानक हुँदैन, दिमागमा यसको निरन्तरता हुन्छ। यस अघिको दुई तिन माइल हिँड्दासम्म बुढाले के गर्ने भनेर निरन्तर सोचिरहेको थियो। आश्रम छिर्ने बेलामा बुढाको बोली फुट्यो। यो अनपेक्षित थिएन, उसको भित्रभित्र करेन्ट प्रवाह भइरहेको थियो। त्यसपछि बल्ल उसको बोली फुट्यो, यो राम्रो भएन, यो नियम विरुद्ध हो,
म यो कुरा मठाधीशलाई भनिदिन्छु, तैँले नियम तोडिस्, स्त्रीलाई छुनुहुन्न भन्ने आधारभूत नियम पनि तैँले मानिन्नस्, तैँले नियमको घोर उल्लङ्घन गरिस्, छुने मात्र होइन बोकेर पनि हिँडिस्। जवान सन्यासी तिन छक्क पर्यो अचानक, किनभने त्यहाँ अब कुनै युवती थिएन, कसैले बोकेको पनि थिएन। जे भएको थियो बितिसकेको थियो। 3 माइलसम्म उनीहरू चुपचाप रहेर सँगसँगै हिँडे। यसपछि जवान सन्यासीले प्रत्युत्तर दियो, मैले त युवतीलाई नदी किनारमै छाडेर आइसकेँ, तर तपाईँले अझै बोकिरहनु भएको रहेछ। जवान सन्यासीको उत्तरमा सत्यता छ, दर्शन छ। तपाईँ अनावश्यक कुरा बोकिरहनु भएको छ, नभएका कुरा बोकिरहनु भएको छ, तपाईँ अस्तित्वमा नभएका कुरालाई बोकेर पीडित हुनुहुन्छ। बुढो सन्यासी दमनको बाटोमा छ, जवान सन्यासी रूपान्तरणको बाटोमा छ, किनभने रूपान्तरणले कसैको विभेद गर्दैन, कसैलाई छुट्याउँदैन। महिला पुरुष र अन्य सबैलाई सकार्छ। रूपान्तरण अरूद्वारा हुन्छ, यसमा अरूको पनि सहभागिता हुन्छ। दमन वा प्रतिरोधले अरूलाई निषेध गर्छ, अरूको क्षयको आग्रह गर्छ। यो कथा अत्यन्त सुन्दर छ। जवान सन्यासी मोजको बाटोमा छ। बुढो सन्यासी नबन्नुहोस्, जीवन जस्तो छ त्यसलाई त्यसरी नै स्वीकार्नुहोस् र जागा रहने प्रयत्न गर्नुहोस्। जवान सन्यासी युवतीलाई काँधमा बोकेर हिँड्दा पक्कै पनि चैतन्य हुनुपर्छ। यदि तपाईँ चैतन्य हुनुहुन्छ, सचेत हुनुहुन्छ भने युवतीले के गर्न सक्छ र? एउटा त्यस्तै अर्को कथा छ। एउटा भिक्षु बुद्धको सन्देश फैलाउन बुद्धलाई छोडेर जाँदै थियो। त्यसैले हिँड्ने बेलामा उसले बुद्धलाई सोध्यो, स्त्रीहरूलाई मैले के गर्ने, उनीहरूसँग कसरी व्यवहार गर्ने? साधु सन्यासीलाई जहिले पनि महिलासँग समस्या हुन्छ। बुद्धले भने, तिमी उनीहरूतिर हेर्दै नहेर्नु। सबैभन्दा सजिलो उपाय हो आफूलाई बन्द गर्नु। उनीहरूतिर नहेर भन्नुको मतलब हो आफूलाई बन्द गर्नु। उनीहरू को हुन् भन्ने नै बिर्सिने। तर समस्याको समाधान सजिलो छैन। के जसले आफूलाई बन्द गर्न जानेका थिए उनीहरू रूपान्तरण भए? बुद्धको चेलो आनन्दलाई थाहा थियो समस्याको समाधान सजिलो छैन। बुद्धका लागि सजिलो थियो, तपाईँ मका समस्या लिएर आउनु समस्या हो, तर मेरो समस्या होइन। आनन्दलाई बुद्धले सहज उत्तर दिएका हुन् भन्ने थाहा थियो। उनीहरूतिर नहेर्नु बुद्धका लागि सजिलो थियो। त्यसैले आनन्दले भने, यस्तो गर्न त गाह्रो हुन्छ भगवान्। यदि नहेरी नहुने स्थिति आयो अथवा नहेरिरहन नसकिने भयो भने चाहिँ के गर्न सकिन्छ? बुद्धले भने, उसो भए नछौ। हुन त हेराइ पनि एक प्रकारको छुवाइ नै हो। आँखाका माध्यमले तपाईँ आँखा मार्फत छुन सक्नुहुन्छ। त्यसैले यदि तपाईँले कुनै युवतीलाई लगातार 3 सेकेन्डभन्दा ज्यादा समय हेर्नुभयो भने युवतीले असजिलो मान्न थाल्छन्। 3 सेकेन्ड भनेको पर्याप्त समय हो। यति समयसम्म हेर्न अनुमति छ, किनभने यो जीवनमा हामीले एकअर्कालाई हेर्नु छ। तर 3 सेकेन्डभन्दा ज्यादा समय हेर्नुभयो भने महिलाहरूले असजिलो मान्छन्, किनभने अब तपाईँ महिलालाई छोइरहनु भएको छ। अब तपाईँ आँखालाई हातका रूपमा प्रयोग गरिरहनु भएको छ। त्यसैले बुद्ध भन्छन्, नछौ। यता आनन्द जिज्ञासु छन्। आनन्दको जिज्ञासाले सारा मानवीयताको भलो गरिरहेको छ। बुद्धले दिएको उपायमा उनी पूर्ण सन्तुष्ट छैनन्। उनी सोध्छन्, कहिलेकाहीँ यस्ता छेड पनि त आउलान् नि गुरुदेव, जहाँ हामीले महिलालाई नछोई हुँदैन, त्यो बेला के गर्ने? यदि महिला बिरामी छ अथवा बाटोमा हिँड्दा हिँड्दै लडी र छेउछाउमा सहयोग गर्ने कोही पनि छैन भने यस्तो अप्ठ्यारोमा के गर्ने? बुद्ध हाँस्दै भन्छन्, त्यसो भए चैतन्य रहु। बुद्धले अन्त्यमा भनेको कुरा पहिलो सत्य हो। आँखा बन्द गरेर मात्र केही फाइदा हुँदैन, नछुने कुराले पनि मद्दत गर्दैन, किनभने तपाईँ कल्पनामा कसैलाई छुन सक्नुहुन्छ, कल्पनामा देख्न सक्नुहुन्छ। कल्पनामा रमाउन तपाईँलाई न त सक्कली युवती नै चाहिन्छ न युवक। मात्र आँखा बन्द गर्नुहोस्, तपाईँ महिला र पुरुषको कल्पनाको दुनियाँमा पुगिहाल्नुहुन्छ। त्यहाँ तपाईँ छुन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तोमा एउटै कुराले मात्र तपाईँलाई मद्दत गर्न सक्छ, र त्यो हो चैतन्य रहने कुराले, जागा रहने कुराले। बुढो सन्यासीले बुद्धले भनेका 3 वटामध्ये 2 वटा कुरा मात्र सुनेको रहेछ। जवान सन्यासीले जागा रहने कुरालाई राम्ररी बुझेको रहेछ, आत्मसात गरेको रहेछ। युवतीको नजिक जाँदा पक्कै पनि युवा सन्यासीहरूका इच्छाहरू जागृत भए होलान्, र उसले पक्कै पनि मेरा इच्छाहरू जागृत भए होलान् भनेर चाल पायो होला। यहाँ समस्या युवती होइन, युवती कसरी समस्या हुन सक्छ? युवती आफ्ना लागि आफै समस्या हो, तपाईँको होइन। इच्छा तपाईँमा सबलाएका छन्, तपाईँलाई युवतीको सङ्गत चाहिएको छ। समस्या त यो हो, युवती समस्या हुने सम्भावना छैन। हरेक युवती वा महिलामा यही कुरा लागू हुन्छ। उनीहरू त मात्र सन्दर्भ हुन्। युवतीलाई हेरेर तपाईँको काम बासना चल्न लाग्यो। चैतन्य रहनु अथवा जागा रहनु भनेको ममा यस्तो इच्छा उत्पन्न भयो है भन्ने अनुभूत हुनु हो।
यसरी दमनको बाटोमा लागेका मान्छेले यो इच्छालाई दबाउने प्रयास गर्छ, आँखा बन्द गर्छ र इच्छा वृद्धि गराउने यस्ता वस्तु देखेर टाप कस्छ। यो भनेको भाग्ने विधि हो। तर तपाईँ कहाँ पुग्नुहुन्छ? टाढा पुग्नै सक्नुहुन्न, किनभने तपाईँ आफैमा भागिरहनु भएको छ। तपाईँ नदी छेउ बसेकी युवतीसँग त शारीरिक रूपमा टाढा भाग्नुहोला, तर मनभित्र युवतीले उद्दीपन गराएको इच्छाबाट कसरी टाढा भाग्न सक्नुहुन्छ? तपाईँ जहाँ हुनुहुन्छ इच्छाहरू त्यहीँ आइपुगिसकेका हुन्छन्। जागा रहनुहोस्, इच्छाहरू जागृत भए है भनेर। युवतीसँग केही क्रियाकलाप गर्नु पर्दैन, केही नगर्नुहोस्। यदि उनी मलाई सहयोग गर्नुहोस् भनिरहेकी छिन् भने सहयोग गर्नुहोस्। यदि उनले भनिरहेकी छिन् मैले नदी तर्न सकिनँ, मलाई डर लागिरहेको छ, मलाई काँधमा राखेर नदी पार गराइदिनुहोस् न भने युवतीलाई काँधमा राख्नुहोस् र उनले भने जसरी नै नदी पार गराउनुहोस्। उनले तपाईँलाई चैतन्य रहने सुनौलो मौका प्रदान गरिरहेकी छिन्। उनीप्रति कृतज्ञ बन्नुहोस्, जागा रहनुहोस् र तपाईँभित्र के उठिरहेको छ भनेर अनुभूत गर्नुहोस्। तपाईँ युवतीलाई काँधमा राखेर हिँडिरहनु भएको छ भने तपाईँलाई कस्तो अनुभूति भइरहेको हुन्छ? यदि तपाईँ जागा रहनुहुन्छ भने तपाईँको काँधमा कुनै युवती हुन्नन्, मात्र त्यहाँ तौल हुन्छ। यदि तपाईँ जागा हुनुहुन्न भने त्यहाँ युवती भएको आभास हुन्छ। यदि जागा हुनुहुन्छ भने त्यहाँ मात्र हड्डी हुन्छ, तौलको दबाव हुन्छ। जागा नहुँदाका बखतमा मात्र इच्छा उत्पन्न हुन्छ, कल्पना र तृष्णा हुन्छ। युवतीलाई काँधमा राख्दा दुवै कुरा सम्भव हुन्छन्। क्षणभरका लागि मात्र पनि तपाईँले आफ्नो चैतन्यता गुमाउनु भयो भने अचानक माया काँधमा आएर बसेको अनुभूति हुन्छ। यदि तपाईँ जागा हुनुहुन्छ भने यो मात्र तौल हो, साधारण तौल। नदी तर्न आएको युवा सन्यासी बडो अनुशासित जीवन बाँचिरहेको थियो। जीवनमा आइपर्ने समस्यालाई झेल्दै बेहोर्दै चैतन्य दिमागका साथ जीवन काटिरहेको थियो। धेरै समय उसले पनि यस्तो क्षण अनुभूत गर्नबाट चुकेको थियो, कतिपटक भुलेको थियो। त्यति बेला भ्रम वा मायाले उसलाई छपक्क छोपेको थियो। कतिपटक उसको चैतन्यता बहकिएको थियो र उसले पुनः प्राप्त गरेको थियो। कति बेला उज्यालो हराएको थियो। तर जुनसुकै अवस्थामा पनि चैतन्यताको अनुभव गर्नु अति सुखद अनुभव थियो। यसपछि उसले युवतीलाई नदी किनारमा ल्याइपुर्यायो र आफ्नो आश्रमतर्फ लाग्यो। यसो गरिरहँदा ऊ पूर्ण चेतन थियो, किनभने प्रश्न त्यहाँ युवती हुनु र नहुनुको थिएन, स्मृतिको थियो, किनभने सम्झनाले लखेटिरहन सक्थ्यो। युवतीलाई काँधमा बोकेर नदी पार गरिरहँदा उसले स्त्रीको शरीर स्पर्शको आनन्द गरेन होला, तर सम्झनामा गर्न सक्छ। गर्यो पनि होला, तर जागा भएर गरेको हुनुपर्छ। यात्रा गरिरहँदा ऊ चुपचाप थियो, उसको निस्तब्धता साँच्चैको थियो। साँचो मौनता जहिले पनि चैतन्यबाट आउँछ। त्यसैले ऊ भन्छ, मैले त युवतीलाई नदी किनारमा छाडिसकेँ, मैले त उनलाई बोकेकै छैन, तर तपाईँले अझै बोकिरहनु भएको रहेछ। बुढो सन्यासीको दिमागमा अझै पनि त्यही कुरा खेलिरहेको थियो, जबकि उसले युवतीलाई केही गरेको थिएन, छोएकोसम्म पनि थिएन। त्यसैले केही कुरा गर्नु ठुलो कुरा होइन, जे गर्छ दिमागले गर्छ। तपाईँको दिमागले कसरी काम गर्छ त्यसमा भर पर्छ। जागा रहनुहोस्, शक्तिको रूपान्तरण भइरहेको हुन्छ। पुरानो मर्छ र नयाँ जन्मन्छ। आजका लागि यति नै। मेरो बाटो त्यहाँ सेतो बादल जान्छ जहाँ। प्रिय होसु, सबै धर्म यौनको विरुद्धमा छन्, तर तपाईँ हुनुहुन्न किन? सबै धर्म यौनका विरुद्धमा छन् किनभने आफैलाई दुःखी बनाउने यही मात्र उत्तम उपाय हो। यही मात्र यस्तो विषय हो जसले तपाईँलाई दोषी ठान्न मद्दत गर्छ। यही एउटा बाटो हो जसले मानिसलाई यसको सङ्गत नगरे कम पापी भइन्छ भन्ने अभिबोध गराउँछ। यौन मानव जीवनको आधारभूत सत्य हो। यदि कसैले तपाईँलाई गलत हो भनेर भन्छ भने उसले तपाईँलाई सङ्कटको दिशातिर धकेलिरहेको छ। तपाईँ यसबाट मुक्त हुन सक्नुहुन्न। ज्ञान उद्दीपन हुन यसबाट मुक्त हुनै पर्छ भन्ने पनि छैन। साँच्चै भन्ने हो भने यदि तपाईँले यसलाई गहिरोसँग बुझ्ने हो भने ज्ञान उदित हुन्छ, जसका लागि यसले झन् मद्दत गर्छ। किनभने प्रेममा गहिरोसँग डुब्न सक्ने मान्छे ध्यानमा पनि त्यसरी नै डुब्न सक्छ। प्रेमको गहिराईमा ध्यानका झलकहरू देख्न सकिन्छ। ध्यानको आविष्कार यसरी नै भएको छ। समाधिको खोज यसरी नै सुरु भएको छ। किनभने गहिरो प्रेमका बेला कहिलेकाहीँ अचानक तपाईँको दिमाग शून्य भन्छ। त्यहाँ कुनै विचार हुँदैन, समय हुँदैन, ठाउँ हुँदैन। तपाईँ समग्रमा हराउनुहुन्छ। मानिसले यदा कदा अनुभूत गरेका यस्ता झलकहरू सधैँ सम्झनामा लिएर हिँडिरहेको हुन्छ। ऊ यस्ता झलकहरू स्वाभाविक रूपमा प्राप्त गर्न चाहन्छ। एकान्तमा सगभर एक्लै प्राप्त गर्न चाहन्छ, किनभने अरूमाथि भर पर्नु राम्रो होइन। अर्को कुरा, यस्तो अनुभूति क्षणिक हुन्छ। यस्तो अनुभूति बारम्बार कसरी प्राप्त गर्ने? कसरी यसलाई सदाका लागि जोगाएर राख्ने? अब तपाईँ त्यसको ध्याउन्नमा लाग्नुहुन्छ। शताब्दीको आरम्भदेखि नै धर्मगुरुहरू यौनको विरुद्धमा छन्, किनभने उनीहरूलाई सुरुदेखि नै यौन मानिसको सबैभन्दा आनन्ददायी कुरा हो भन्ने थाहा थियो।
त्यसैले यस्तो आनन्दमा उनीहरूले विष मिसाइदिए। जब तपाईँ कसैको आनन्दमा विष घोलिदिनुहुन्छ, कसैको मनभित्र यौनमा खराबी छ भनेर घुसाइदिनुहुन्छ, यसमा संलग्न हुनु पाप हो भनेर भन्नुहुन्छ, त्यसपछि उसले पुरै जीवनभर यसको आनन्द लिन सक्दैन। त्यसपछि उसको पूरा शक्ति अब अरू दिशातिर विकेन्द्रीकृत हुन्छ। ऊ झन् झन् ज्यादा महत्त्वाकाङ्क्षी बन्छ। यौन आनन्द लिने मान्छे महत्त्वाकाङ्क्षी हुँदैन। किन? उसले न त प्रधानमन्त्री बन्ने धोको हुन्छ न सभापति। किन? शक्ति महत्त्वाकाङ्क्षी बनेपछि त्यसले यौनलाई दबाउँछ। यौनको दबाबबाट स्वतन्त्र भएको मान्छे अरू कोही जस्तो बन्न चाहँदैन। जे हुन्छ त्यसैमा रमाउँछ। उसलाई धन थुपार्ने के को लालसा? यदि तपाईँ प्रेम गर्न सक्नुहुन्न भने तपाईँको ध्यान पैसातिर जान्छ। पैसा प्रेमको सट्टामा आउँछ। पैसा जम्मा गरेको मानिस दयालु भएको तपाईँले कतै पनि भेट्नु हुँदैन। यो असाध्यै गाह्रो कुरा हो। पैसा प्रेमको प्रतिस्थापनमा आउने कुरा हो। यो नक्कली प्रेम सम्बन्ध हो। तपाईँ कोही महिला वा पुरुषलाई प्रेम गर्न डराउनुहुन्छ, त्यसैले तपाईँ पैसालाई प्रेम गर्न थाल्नुहुन्छ। के तपाईँले कन्जुसले पैसा प्राप्त गर्दा उसको मुहारमा आउने चमक देख्नुभएको छ? उसका आँखा तथा मुहार यसरी चम्किरहेको हुन्छ मानव उसले अनिध्य सुन्दरीलाई हेरिरहेको छ। उसलाई पैसाको बन्डल दिनुहोस् र हेर्नुहोस् उसले कसरी यसलाई स्पर्श गर्छ र अनुभूत गर्छ। उसले रियाल काट्न थाल्छ। के यो प्रेम सम्बन्ध हो? पैसा राखेको बाकस खोलेको बेला कन्जुसको अनुहार हेर्नुहोस् त। उसले त्यहाँ ईश्वरलाई देखिरहेको हुन्छ। पैसा नै उसको भगवान हो, उसको प्रेमिका हो। यदि महत्त्वाकाङ्क्षी मान्छे प्रधानमन्त्री वा सभापति हुन खोज्छ भने महत्त्वाकाङ्क्षा यौन शक्तिलाई दिशाहीन बनाउँदाको परिणाम हो। समाजले दिशा परिवर्तन गर्न बाध्य बनाउँछ। तपाईँ सोध्नुहुन्छ किन सबै धर्म यौनको विरोधमा छन्। उनीहरू यौनको विरोधमा छन् किनभने यौनको विरोध गर्नाले दुःखी होइन्छ, दोषी होइन्छ र डरपोक भइन्छ। जब तपाईँ एकपटक डराउनुहुन्छ तपाईँलाई सजिलै बहकाउन सकिन्छ। याद राख्नुहोस् यो डरको आधारभूत नियम हो। तपाईँ कसैलाई तह लगाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले उसलाई डरपोक बनाउनुहोस्। यदि ऊ डराएको छैन अथवा डराउँदैन भने तपाईँ उसलाई कसरी तह लगाउन सक्नुहुन्छ? कसरी उसले तपाईँलाई तह लगाउन दिन्छ? उसले भन्नेछ, लु हेरौँ त कसले मलाई के गर्दो रहेछ, मलाई तह लगाउने तिमी को हो? त्यसैले मान्छे तह लगाउन उसलाई तर्साउनुपर्छ। धर्मले यही काम गरिरहेको छ। मान्छेलाई डरपोक बनाउने यो संसारमा दुईवटा कुराहरू छ। एउटा हो मृत्यु। धर्मले यसको पनि दोहन गरेको छ। धर्मले लगातार तपाईँलाई तर्साइरहेको हुन्छ, तिमी मर्न लागिरहेका छौ, तिम्रो दिन गिन्ती सुरु भइसकेको छ आदि भनेर। उनीहरू यसरी लगातार तपाईँलाई डराइरहेका हुन्छन्। त्यसपछि डरले थुर थुर हुँदै तपाईँ भन्नुहुन्छ, त्यसो भए अब म के गरौँ, मैले मृत्युबाट बच्न कस्तो काम गर्नु पऱ्यो, कसरी म लामो समयसम्म बाँच्न सक्छु, त्यसको मन्त्र मलाई सिकाउनु पऱ्यो। त्यसपछि उनीहरू भन्छन्, त्यहाँ नरक र त्यहाँ स्वर्ग छ, लोभ र फाइदा छ, पुरस्कार र दण्ड छ। त्यसैले मानिस तर्साउने दुईवटा कुराहरूमध्ये एउटा हो मृत्यु। तर मृत्यु तपाईँले रोक्न सक्ने कुरा होइन। तपाईँलाई यो कुनै असाध्य समस्या होइन भन्ने पनि थाहा हुन्छ। त्यसैले तपाईँ भन्नुहुन्छ, ठिक छ, जति बेला मर्ने दिन आउला देखा जाला, तर म तत्कालै मर्नेवाला छैन। म त अझै 50 वर्ष बाँचिहाल्छु, अहिलेदेखि किन चिन्ता गर्ने? मान्छेसँग दूरदृष्टि पनि हुन्न। उसले 50 वर्ष पछाडिको कुरा अगाडि नै हेर्न सक्ने प्रश्नै आउँदैन। तर उसलाई तपाईँले भन्नुहोस्, ल भोलितिर मृत्यु हुँदैछ है, ऊ डराउन सक्छ, तर 50 वर्ष 50 वर्षको कुरा गर्नुभयो भने उसले भन्छ, पर्ख अझै 50 वर्ष के को हतार, पहिला मलाई मेरो काम सक्न देऊ। अब उसले आफ्नो काम झन् झन् छिटो गर्न थाल्छ, किनभने मात्रै 50 वर्ष बाँकी छ। त्यसैले मलाई मन लागेको कुरा गर्न देऊ, खाऊँ पिउँ मोज गरौँ। मृत्युपछिको दोस्रो डरलाग्दो कुरा हो यौन। यौन मृत्युभन्दा सशक्त हुन्छ। सबैभन्दा पहिला यौन आफैमा समस्या हो। मृत्यु समस्या हुनसक्छ, तर भविष्यमा यौन वर्तमानमा समस्या हो। धर्मले तपाईँको यौन शक्तिलाई दूषित बनाउँछ। उनीहरू तपाईँलाई यौन गलत हो, पाप हो र यसले तिमीलाई कुम्भी पाक नरकतिर लैजान्छ भनेर तर्साउँछन्। उनीहरू तपाईँलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छन्, त्यसैले यौनको विरुद्धमा छन्। मैले तपाईँलाई आफ्नो बसमा राख्ने बारेमा सोचिरहेकै छैन। म त यहाँ छु केवल तपाईँहरूलाई पूर्ण रूपमा उन्मुक्त बनाउन, स्वतन्त्र बनाउन। तपाईँलाई स्वतन्त्र बनाउन केवल दुईवटा कुराहरूको आवश्यकता छ। एउटा यौन पाप होइन भन्ने धारणा, यौन ईश्वरले दिएको उपहार हो, कोसेली हो, र दोस्रो हो यहाँ मृत्यु छैन भन्ने धारणा। यदि दुईवटा कुरालाई आत्मसात गर्न सक्नुभयो भने तपाईँ सदाबहार बन्न सक्नुहुन्छ। तपाईँको आकार परिवर्तन हुनसक्छ, नाम परिवर्तन हुनसक्छ, तर सत्य निरन्तर चलिरहन्छ। त्यसैले म तपाईँको सबै डर लिएर जान चाहन्छु। म तपाईँलाई कुनै कुरामा पनि अपराध बोधले ग्रसित बनाउन वा डरपोक बनाउन चाहन्न। म तपाईँका सबै डर चिन्ता निकालेर लान चाहन्छु, ताकि तपाईँ स्वाभाविक रूपमा बाँच्न सक्नुहोस्, कसैको नियन्त्रण वा डर बिना। म तपाईँलाई आफ्नो जीवनका स्वाभाविकताका साथ जिउनुहोस् भन्न चाहन्छु। यही स्वाभाविकताले तपाईँमा ज्ञानोदय भएपछि न त यहाँ यौन रहन्छ न त मृत्यु। मेरो जीवनबाट
यी दुवै कुराको भय गइसकेको छ। मलाई थाहा छ तपाईँकोमा पनि त्यसरी नै जान सक्छ जसरी मेरोमा गएको थियो। त्यसैले के को चिन्ता र त्यो त्यति सजिलै हराउँछ जति तपाईँ यसलाई राम्रोसँग बुझ्नुहुन्छ। कुनै पनि कुराको ज्ञानले तपाईँलाई सीमाभन्दा बाहिर लैजान्छ। तपाईँ यो ज्ञानसँग समाहित भएर विलिन हुन पुग्नुहुन्छ, तर तपाईँ राम्रोसँग बाँच्नु भएन भने अन्य धार्मिक मानिसहरू जस्तै बन्नुहुन्छ, जो गलत तरिकाले बाँचिरहेका छन्। उनीहरू लोभी छन्, इच्छाहरूले आक्रान्त छन्, सपनाले पीडित छन्, तिनलाई दबाउने रोगबाट ग्रस्त छन्। उनीहरू यौनबाट मुक्त हुन सक्दैनन्। एउटा सुन्दर कथा छ, यसमाथि चिन्तन गर्नुहोस्। कथा उति पुरानो होइन। हामीले अन्ततोगत्व परमाणु विध्वंसद्वारा आफूलाई खत्तम गरिछाड्यौँ। हरेक कोही अधैर्यताका साथ स्वर्ग जाने ढोकामा लाइन लागिरहेका छौँ। लाइनको सबैभन्दा सुरुमा पिटरले कसको आत्माले स्वर्गमा प्रवेश पाउने र कसले नपाउने भनेर निर्णय गरिरहेका छन्। ढोकाको केही पर एउटा अमेरिकन लाइनमा उभिएर आशापूर्ण भएको छ र हात हल्लाइरहेको थियो। अचानक उसले लाइनको सुरुवातीतिरबाट आएको गुनगुन सुन्यो र बिस्तारै त्यो गुनगुन विजयपछिको आनन्दको आवाजमा रूपान्तरण हुँदै उसमा आइपुग्यो। उसले धेरै भाषामा उत्सवको आवाज निकालिएको सुन्यो। उसले अरू मानिसहरूले ब्राभो, ब्रामेन्सा, वेस, इन्कोर, हेप हेप हुर्रे भनेर चिच्याएको आवाज सुन्यो। उसले के हो भनेर जान्न लाइनमा अगाडि बसेकाहरूलाई सोध्यो। अन्त्यमा ढोका नजिकै रहेको कसैले उसलाई हेरेर चिच्यायो, पिटरले भर्खरै भनेअनुसार उनीहरू यहाँ यौनलाई गन्दैनन्, बुझ्नुभयो? ज्ञान उदयसँग यौनको कुनै लिनु दिनु छैन। यसै गरी प्रेमको पनि ज्ञानसँग केही सम्बन्ध हुँदैन। साँच्चै भन्ने हो भने यिनले तपाईँलाई प्राकृतिक बनाउन मद्दत गर्छ। प्राकृतिक रहनुहोस् र कुनै पनि असाधारण कुराको सिर्जना नगर्नुहोस्। जति तपाईँ स्वाभाविक हुनुहुन्छ त्यति नै चाँडै भगवान् भेट्नुहुन्छ। म यौनको विरुद्धमा छैन, म केहीको पनि विरुद्धमा छैन। म विरुद्धमा छु अप्राकृतिक आचरणको, नक्कली व्यवहारको। साधारण रहनुहोस्, प्राकृतिक रहनुहोस् र ईश्वरलाई तपाईँमाथि विचरण गर्ने मौका दिनुहोस्। ईश्वरले तपाईँलाई आफूसँग लैजान्छ। उनको नदी अघि नै समुद्रतिर लागिरहेको छ। सतहमा पौडी नखेल्नुहोस्। नदीलाई यताउता लैजाने प्रयास नगर्नुहोस्। नदीको बहावसँगै बहनुहोस्। आत्मसमर्पण गर्नु भनेको यही नै हो, र सन्यास पनि यसैलाई भनिन्छ। प्रिय ओसो, यदि मान्छेको यौन उत्तेजनालाई स्वतन्त्र छाडिदिने हो भने उनीहरू अनियन्त्रित अथवा पशुवत्त हुँदैनन्। सबैभन्दा पहिला पशुवत हुनुमा खराबी के छ? म त पशुवत हुनुमा कुनै खराबी देखिरहेको छैन। अति धेरै सभ्य हुँदा बरु खतरा छ। अलिकति जङ्गली हुनु राम्रो हो। अनि यो दुनियाँमा मानवीय स्वभावहरूको जानकारीले हामी सभ्यता र असभ्यता बिचमा सामञ्जस्यता राख्न सक्दछौँ। हामी उलार भएका छौँ, एकातिर बोझ बढी छ र अर्कोतिर कम। हामी भर्खरै सभ्य भएका छौँ। जब तपाईँ अति सभ्य हुनुहुन्छ, प्लास्टिक जस्तै बन्नुहुन्छ। जङ्गलमा फुल्ने गुलाबको फुलमा सौन्दर्य हुन्छ, तर प्लास्टिकको फुलमा जतिको स्थायित्व हुँदैन। साँझ पर्दासम्म यो ओइलिएर झरिसक्छ, तर पनि यसको महिमा जीवन्त छ। आफ्नो छेउछाउका जङ्गली जनावरलाई हेर्नुहोस् त, उनीहरूमा केही न केही छ। के तपाईँलाई ईर्ष्या लाग्दैन? के तपाईँ तिनीहरूमा खुसी देख्नुहुन्न? भगवान्ले तिनलाई तपाईँभन्दा राम्ररी बनाएका छन्। त्यसैले सबैभन्दा पहिले म पशु हुनुमा कुनै खराबी देख्दिनँ। यदि तपाईँको पशुवत प्रवृत्तिले कसैको कुबलो गर्दैन भने यस्तो जङ्गलीपना धार्मिक हुन्छ, शुभ हुन्छ। यदि तपाईँको जङ्गलीपनाले तपाईँका अभिव्यक्ति स्वतन्त्रतालाई प्रस्फुटन गराइरहेको छ भने त्यस्तो स्वच्छन्दता राम्रो हो। तपाईँको राम रमाइलोले अरूको रमाइलोलाई असर गर्दैन भने स्वतन्त्रता राम्रो हो। यो संसारमा मानिसहरूलाई हर तरहले जङ्गली हुन छुट दिनुपर्छ, तर एउटा शर्तमा। त्यो शर्त हो, एकजनाको स्वेच्छाचारिताले अर्काको अधिकार हनन हुनु भएन। उनीहरूलाई पूर्ण स्वतन्त्रता दिनुपर्छ। सभ्यता जहिले पनि नकारात्मक हुनुपर्छ, न कि सकारात्मक। पुलिस र राज्यको भूमिका पनि नकारात्मक हुनुपर्छ। कसैले कसैलाई पनि के गर्नु हुँदैन र के गर्नुहुन्छ भनेर भन्नु हुँदैन, किनभने हामी यस्तो समाजमा बसेका छौँ जहाँ हामी कहिल्यै पनि पूर्ण उन्मुक्त हुन सक्दैनौँ। यहाँ अरू मानिस हुन्छन् जसको ख्याल हामीले गर्नुपर्ने हुन्छ। उनीहरूले पनि तपाईँको चियो चर्चो गरिरहेका हुन्छन्। उनीहरूले तपाईँलाई आफ्नो खुसियालीमा सम्झौता गर्न बाध्य पारिरहेका हुन्छन्। तपाईँले उनीहरूका लागि आफ्ना इच्छाहरूलाई खुम्च्याउनु पर्ने हुन्छ। समाज, राज्य र कानुन जहिले पनि नकारात्मक हुनुपर्छ। तिनीहरूले केही कुरालाई मात्र औल्याउनु पर्ने हुन्छ, जस्तो कि जुन काम गर्नाले अरूको जिउने र खुसी हुने कुरामा अवरोध गर्छ त्यस्ता कुराहरूलाई उल्लेख गरिदिने, बाँकीका सबै कुरा खुल्ला छाडिदिने। दोस्रो कुरा, यौन उत्तेजना संसारका सुन्दरतम कुराहरूको जड हो। फुलहरू फुल्छन्, कोइली गाउँछन्, चराचुरुङ्गी नाच्छन्, यी सबैका पछाडि उत्तेजनाको भूमिका हुन्छ।
यो संसार यति महान र सुन्दर छ, यो सबै यौन उत्तेजनाका कारणले हो। समाधि पनि उत्तेजनाको अन्तिम रूप हो, भगवान पनि उन्मुक्त छन्। तपाईँ आफ्नो वरिपरि हेर्नुहोस्, जताततै भगवानको त्यो स्वरूप देख्न सक्नुहुन्छ। अरू केही प्रमाण चाहिँदैन, यो सम्पूर्ण संसार यस्तै उत्तेजनामा टिकेको छ। जुन दिनदेखि मान्छेले उत्तेजनाको विरुद्धमा सोच्न थाल्यो, त्यही दिनदेखि ऊ सामान्य मान्छेबाट असामान्य मान्छेमा झर्न थाल्यो। त्यस दिनदेखि मान्छे सामान्य रहनै सकेन। जब मान्छेले यौन उत्तेजना दबाउन थाल्यो, यसलाई रोक्न थाल्यो, ऊ झन झन विध्वंसात्मक हुन थाल्यो। सिर्जनाको सुरुवात उत्तेजनाबाट हुन्छ। बच्चा बच्ची जन्मिन्छन् यही काम उत्तेजनाबाट। पेन्टिङ बन्छन्, गीत सङ्गीत बन्छन्, सृजनात्मक धेरै कुरा बन्छन् यही उत्तेजनाबाट। समाधि पनि प्राप्त हुन्छ यस्तै उत्तेजनाबाट। कामोत्तेजनालाई दबाउने बाटोमा लाग्नुको अर्थ तपाईँ कामोत्तेजनासँग डराउनुहुन्छ। जब तपाईँ कामदेवको पूजा गर्नुहुन्न भने के गर्नुहुन्छ? सिर्जनाका सबै ढोका बन्द हुन्छन्, तपाईँ हिंसक बन्नुहुन्छ। यसपछि हिंसा, युद्ध, रिस, प्रतिस्पर्धा, पैसाको लालच, राजनीतिको नशा सबै दुर्गुण र जागृत हुन्छन्। मान्छेले जति दुःख पाएको छ त्यो सबै कामदेवताप्रतिको निन्दाको कारणले हो। कोही मान्छे पैसाको पछि छ, के तपाईँ उसमा कामोत्तेजनाप्रतिको निन्दा देख्नुहुन्न? पैसा नै उसका लागि भगवान हो। उसले कुनै स्त्रीलाई प्रेम गर्दैन, उसले बरु पैसालाई नै प्रेम गर्छ। कसैले कारलाई प्रेम गर्छ, कसैले शक्तिलाई, र कसैले केलाई। यी सबै कामोत्तेजनालाई प्रतिस्थापन गर्ने प्रवृत्ति हुन्। यस्ता मान्छेहरू खतरनाक हुन्छन्। उनीहरूले यो संसारमा सक्रिय भएर उथलपुथल ल्याउन सक्छन्, ध्वंस मचाउन सक्छन्। जेङ्गिस खान, टाइमरलाइन, अलेक्जेन्डर, हिटलर, स्टालिन, माओ सबै खतरनाक मानिसहरू हुन्। उनीहरूको आनन्द ध्वंसमा छ, उत्पातमा छ। जब सृजनात्मक शक्तिले स्वाभाविक रूपमा निकास पाउँदैन, त्यसले बाटो फेर्छ, त्यो तितो हुन्छ र बिखालो हुन्छ। मान्छे कामोत्तेजनाले दुःखी छैन, मरिगए पनि छैन। मान्छे दुःखी छ कामोत्तेजना विरुद्धको भावले। तपाईँ यसको विरोधी हुनुभयो भने मृत्यु तपाईँको देवता बन्न थाल्छ, मृत्युको पूजा गर्न थाल्नुहुन्छ। पैसा मृत्यु हो, राजनीति मृत्यु हो, अहम मृत्यु हो, र तपाईँ यिनै मृत्युलाई दिलो ज्यानले चाहनुहुन्छ। परमधाम भइसकेका यिनै आदर्शको पूजा गर्नुहुन्छ। अनि तपाईँ मलाई सोध्नुहुन्छ, मान्छेको कामोत्तेजनालाई खुल्ला छाडियो भने के तिनीहरू जङ्गली हुँदैन, विध्वंसात्मक हुँदैन? त्यस्तो हुनसक्छ यदि उनीहरूलाई तत्कालै पूर्ण स्वतन्त्रता दियो भने। केही समयका लागि उनीहरू पशुवत हुन पनि सक्लान्, तर त्यो रूपान्तरण हो र यसको कारण उत्तेजना होइन। वर्षौँसम्म दमन गरेर राख्दाको परिणाम हो यो। मान्छेलाई वर्षौँसम्म यस्तो अनुभवबाट वञ्चित गर्दाको परिणाम हो यो। मानौ एउटा मान्छेले वर्षौँदेखि केही खान पाएको छैन, भोको छ। अचानक तपाईँ उसलाई स्वतन्त्र छोडिदिनुहुन्छ र भान्साको साँचो दिनुहुन्छ। निश्चय नै ऊ आक्रमक हुन्छ, जङ्गली हुन्छ, तर केही दिनका लागि मात्रै। केही समयका लागि खाना भनेपछि उसले मर्यादै गर्छ। सपना, विपना, जपना जताततै खाना नै खाना मात्र देख्छ। तर यसको कारण भोक होइन, कारण हो लामो समयसम्मको भोक। तपाईँले उसलाई लामो समय भोकै राख्दाको असर हो यो। यो सत्य हो, तर पुजारीहरू, पोपहरू, शङ्कराचार्यहरू कामोत्तेजनालाई खुल्ला छाड्नुहुन्न, नत्र भने मान्छे इच्छा आकाङ्क्षाले पीडित हुन जान्छ भनेर भत्याइरहन्छन्। तर यसको कारण पनि उत्तेजना होइन, उनीहरूमा समस्या छ। उनीहरूले मानवीयतालाई भोकै राखेका छन्, मानवीयतालाई अपाङ्ग बनाएका छन्। उनीहरूले मानवीयतालाई अपाङ्ग किन बनाए भन्ने कुराको कारण छ। यदि तपाईँ मान्छेलाई दास बनाउन चाहनुहुन्छ भने त्यस्तो गर्ने एउटै उपाय हो उनीहरूको कामोत्तेजना खत्तम गर्नु। कामोत्तेजना पूर्ण रूपमा विकसित मान्छे मास्टर हो। यस्तो मान्छे कहिल्यै कुनै कुराले दुःखी हुँदैन, यस्तो मान्छे कुनै युद्धमा जान तयार हुँदैन। आफूलाई प्रेम गर्ने र आफ्नो जीवनप्रति सन्तुष्ट मान्छे म प्रधानमन्त्री वा सभापति भइनँ भनेर चिन्तित हुँदैन। यस्तो मान्छे न त चर्च जान रुचाउँछ न मन्दिर, किनभने उसले कामोत्तेजनामै भगवान्को मन्दिर भेटिरहेको हुन्छ। प्रेम नै उसको प्रार्थना हो। यस्तोमा के को पुजारी, के को राजनीतिज्ञ, के को युद्ध प्रेम? जसको उत्तेजना मारिन्छ ऊ कमजोर हुन्छ। तपाईँ त्यही गर्नुहुन्छ। साँडे र गोरुमा के फरक छ भनेर तपाईँले देख्नुभएको छैन? जब साँडेको कामोत्तेजना क्षमता खत्तम गरिन्छ तब त्यो गोरु बन्छ। गोरु दुःखी प्राणी हो, साँडे जीवन्त र सजीवताको प्रतीक हो। साँडे जीवन्तता र सजीवताको प्रतीक हो। भारतमा गोरुलाई हामी भगवान्का रूपमा पूजा गर्छौँ। साँडे शिव भगवान्को वाहन हो, तर ख्याल गर्नुहोस् गोरु होइन। उनलाई गोरु धेरै गतिलो हुन्थ्यो होला, सोझो हुन्थ्यो, पाल्न पनि सजिलो हुन्थ्यो, तर हामीलाई साँडे नै चाहियो। किन? किनभने साँडे उत्तेजनाको प्रतीक हो। यही प्रतीकका कारण यसको सौन्दर्य अनुपम छ। तर गोरुलाई हेर्नुहोस् त बिचरा, कसरी सकी नसकी गाडा तानिरहेको हुन्छ।
तपाईं पनि कसैलाई दास बनाउन चाहनुहुन्छ भने उसको उत्तेजना निमित्तै नपार्नुहोस्। संसारमा हुँदै आएको यही नै हो। आउँदो दिनमा कामोत्तेजना धर्म बन्नुपर्छ, प्रेम पूजा र भगवान कामुकता, किनभने उत्तेजना रचना हो र हामी भगवान जस्तै रचनात्मकताका लागि सम्झिने गर्छौँ, पूजा गर्छौँ। किनभने उत्तेजना रचना हो र हामी भगवान्लाई यस्तै रचनात्मकताका लागि सम्झिने गर्छौँ, पूजा गर्छौँ। अहिलेको मानवलाई के भइरहेको छ, विगतको लागि के भएको थियो, तपाईँ त्यति बेला मात्र खुसी हुन सक्नुहुन्छ जब तपाईँको कामोत्तेजना सन्तुष्ट हुन्छ। तर त्यहाँ 1001 बाधा व्यवधानहरू हुन्छन् जसलाई तपाईँ पार गर्न सक्नुहुन्न। तपाईँ गलत दिशामा पठाइनु भएको छ र भोकले तडपिनु भएको छ। वर्षौँ वर्ष कुरेपछि तपाईँ आफूले सोचे जस्तो धनी बन्नुहुन्छ, तर अचानक तपाईँलाई अनुभव हुन्छ यस्तो धनले त केही पनि दिँदैन, तपाईँको प्रतीक्षा खेर गयो। तपाईँ यस्तो दिशाको यात्रामा हुनुहुन्छ जुन यात्राबाट गन्तव्यमा पुग्ने सम्भावना क्षीण छ। यो यात्राले आनन्द दिँदैन, मनको शान्ति दिँदैन, आनन्द प्राप्त गर्न गाह्रो छैन। यदि तपाईँ जीवनलाई स्वाभाविक लयमा हिँडाउनुहुन्छ भने आनन्द स्वाभाविक रूपमै आउँछ। यसका लागि तपाईँले यात्राको गन्तव्य कुरिरहनु पर्दैन, तत्कालै पाइन्छ। मैले एउटा कथा सुनेको थिएँ। एकजना अधवैसी महिलाले घुम्ने कुर्सीमा बसेर केही बुनिरहेकी थिए। एउटा पर्सियन बिरालो उनको खुट्टा वरिपरि घुमिरहेको थियो। अचानक त्यहाँ सुन्दर परे उत्पत्ति भइन् र महिलालाई केही चाहिएको थियो कि भनेर सोधिन्। चाहिएको छ नि, महिलाले खुसी हुँदै भनिन्। मलाई भर्खरकै युवती हुन पाए हुन्थ्यो भन्ने लागिरहेको छ। परीले आफ्ना हात हल्लाइन् र क्षणभरमै त्यहाँ 18 वर्षकी अनिद्य सुन्दरी देखा परिन्। अरू पनि केही इच्छा छन् कि, परीले पुनः सोधिन्। आहा छन् नि, एकजना सुन्दर युवक भइदिए कस्तो जाति हुन्थ्यो। बिरालोतिर हेर्दै परीले पुनः हात हल्लाइन्। बिरालोको सच्चामा युवतीले भने जस्तै सुन्दर युवक उत्पन्न भयो। युवकले युवतीलाई दुखी भावका साथ हेऱ्यो, सुस्केर हाल्यो र भन्यो, रोगी बनाउन यो संसारमा तिमीले मलाई मात्र भेट्यो। अहिले भइरहेको यही हो, मानवीयता धुजा धुजा भइसक्यो। कालान्तरमा तपाईँसँग पैसा त होला तर आनन्द हुँदैन, तपाईँसँग शक्ति त होला तर आनन्द हुँदैन, तपाईँले सम्मान त पाउनु होला तर चयन पाउनुहुन्न। आनन्द फक्रन्छ उत्तेजनाबाट। म तपाईँलाई बताउँ, कामोत्तेजनाले नै कामोत्तेजनाको रूपान्तरण गर्छ। जुन चिज जीवन्तताका साथ बाँच्छन् ती सबै परिवर्तित हुन्छन्। जसोतसो बाँच्नुको मतलब हो तपाईँ पूर्णताका साथ बाँचिरहनु भएको छैन। त्यसैले जो मान्छे आफ्नो उत्तेजनाका साथ बाँच्न पाउँदैन ऊ डरपोक हुन्छ। उनीहरूको यौन बौद्धिक मात्र हुन्छ, भावनात्मक हुँदैन। यौन उनीहरूको शरीरबाट त निस्किन्छ तर टाउकोमा रहिरहन्छ, जुन यसका लागि बस्ने सही स्थान होइन। जुन मानिसले आफ्नो यौन जीवन स्वाभाविकताका साथ बाँचेका छन् उनीहरूको जीवनबाट यसको चाह एक दिन आफै हटाएर जान्छ। लडाइँ झगडा गर्नै पर्दैन, यो सबै हुन्छ बुझाइले। यस्तो रूपान्तरण नै ब्रह्मचर्य हो। ब्रह्मचर्य यौन उत्तेजनाको सुगन्ध हो, यो उत्तेजनाको विरोध होइन। यो त यौन सुगन्धको निर्विकल्प गन्तव्य हो। जुन मान्छेले आफ्नो यौन ऊर्जालाई साथमा लिएर जान सक्छ त्यस्ता पुरुषहरूलाई न स्त्रीको चाहना हुन्छ न त स्त्रीलाई पुरुषको, दुवै आफैमा पूर्ण हुन्छन्। धेरै महिलाहरूको आँखामा हेर्दा मान्छेलाई आफूले खोजिरहेको महिला आफैभित्र रहेको ज्ञान हुन जान्छ। त्यसै गरी धेरै पुरुषहरूको आँखामा हेरेर उनीहरूको सङ्गत गरेर उनीहरूको ऐना हेरेर कुनै पनि युवतीले आफूभित्रको लोग्ने मान्छे पत्ता लगाउन सक्छ। र याद राख्नुहोस्, मान्छे महिला र पुरुष दुवै हो, महिला पनि महिला र पुरुष दुवै हो। हामी दुवैले दुवैका गुणहरू बोकेका हुन्छौँ। त्यसपछि यस्तो समय आउँछ जहाँ हामीभित्रका महिला र पुरुषको भेट हुन्छ। तन्त्रमा हामी यसलाई योगानाधा भन्छौँ। तपाईँले पक्कै पनि भगवान् शिवको यस्तो मूर्ति देख्नुभएको हुनसक्छ जहाँ महादेव अर्ध नारेश्वर स्वरूपमा छन्, अर्थात् आधा पुरुष र आधा महिला। यो अवस्था अन्तिम भेटको अवस्था हो, यहाँ असली अङ्गको भेट हुन्छ, वैश्विक अङ्गको भेट हुन्छ। यो पूर्ण कौमारित्वको अवस्था हो। यसपछि यौन सन्तुष्टिका लागि अरूको सहयोग नै चाहिँदैन, आफ्नो लागि आफै काफी हुन्छ। प्रिय ओसो, म मेरा श्रीमानलाई प्रेम गर्छु तर यौनलाई घृणा गर्छु र यसले द्वन्द्व उत्पन्न गर्छ। के यौन पशुजन्य भएन? हो, यौन पशुजन्य नै हो र मान्छे पनि जनावर नै हो, अरू जनावर जस्तै। जब म मान्छेलाई पशु हो भनेर भनिरहेको हुन्छु यसको मतलब मान्छेको क्षमता पशुत्वसँगले सिद्धिन्छ भन्ने पनि होइन। मान्छे जनावरभन्दा महत्त्वपूर्ण हुनसक्छ र पशुभन्दा कम पनि हुनसक्छ। मान्छे हुनुको गौरव पनि यही हो। मान्छे हुनुमा स्वतन्त्रता पनि छ र खतरा पनि छ, रिस पनि छ र आनन्द पनि छ। एउटा मान्छे जनावरभन्दा गए गुज्रेको पनि हुनसक्छ र एउटा मान्छे भगवान्भन्दा महान पनि हुनसक्छ। मान्छेसँग असीमित क्षमता छ। कुकुर कुकुर नै हो, कुकुरै रहन्छ। जसको जन्म
कुकुरकै रूपमा हुन्छ, मर्दा पनि कुकुरकै रूपमा मर्छ। तर एउटा मान्छे बुद्ध पनि बन्न सक्छ र हिटलर पनि। त्यसैले मान्छे दुवैतिर अति खुल्ला हुन्छ, ऊ खस्न पनि सक्छ। के तपाईँले मान्छेभन्दा खतरनाक कुनै जनावर देख्नुभएको छ? मान्छेभन्दा पागल जनावर देख्नुभएको छ? एउटा दृश्य कल्पना गर्नुहोस् त, 5,000 बाँदरले रङ्गशालामा गएर केटाकेटीहरूलाई आगोमा मिल्काइरहेका छन्। तिनीहरूका बारेमा तपाईँको सोचाइ के छ? हजारौँ केटाकेटी आगोमा मिल्किरहेका छन्, रङ्गशालाको बिचमा आगोको मुस्लो दन्दनी दन्किरहेको छ, र बाँदरहरू खुसीले आनन्दले नाचिरहेका छन्, आफ्ना सन्तानलाई आगोमा फ्याँकिरहेका छन्। ती बाँदरका बारेमा तपाईँको विचार के छ? के तपाईँलाई बाँदर पागल भयो जस्तो लाग्दैन? हो, मानवीयतामा यस्ता घटना घटेका छन्। कार्थेजमा यस्ता घटना घटेका छन्। 50,000 मान्छेले केटाकेटीलाई जलाएका छन्। उनीहरूले 300 केटाकेटीलाई एकैपटक जलाएका छन्, त्यो पनि भगवान्लाई खुसी पार्न, तिनीहरूका आफ्नै सन्तान। कार्थेजको मात्र के कुरा, यो त धेरै अगाडिको कुरा हो। यही शताब्दीमा हिटलरले के गरे? हिटलर बाँचिरहेको शताब्दी अघिल्लो शताब्दीभन्दा धेरै उन्नत शताब्दी हो। त्यसैले हिटलरले कार्थेजमा हुनेभन्दा धेरै मात्रा बढेर नरसंहार गरे। उनले लाखौँ यहुदीहरूलाई हातैले मार्न लगाए, हजारौँलाई ग्यास च्याम्बरमा धकेलेर मारे, र त्यति नै सङ्ख्याका मान्छेहरूले यो नरसंहारलाई टुलु टुलु हेरेर बसे। त्यस्ता मान्छेका बारेमा तपाईँको धारणा के छ? तिनीहरू कस्ता खालका मान्छे होलान्? आफू जस्तै मानिस जलाइएका छन् र उनीहरू रमाइलो मानेर हेरिरहेका छन्। के तपाईँ जनावरले यस्ता कार्य गर्लान् भन्ने कल्पना गर्न सक्नुहुन्छ? 3,000 वर्षको समयावधिमा मान्छेले 5,000 युद्धहरू पार गरेर आइसकेको छ, अनि तपाईँ सोधिरहनु भएको छ कि यौन पशुजन्य हुन्छ? पशुले मान्छेले गर्ने जस्तो घृणित कार्य आजसम्म गरेको थाहा छैन, अनि तपाईँ सोध्नुहुन्छ मान्छे पशु होइन? मान्छे पनि पशु हो, र मान्छे पशु होइन भन्ने चेतना तपाईँहरूको विकासको मुख्य बाधक हो। त्यसैले तपाईँ आफू पशु नभएको कुरालाई गर्वसाथ अनुभूत गर्नुहुन्छ र आफ्नो प्रगति रोक्नुहुन्छ। त्यसैले सबैभन्दा पहिले तपाईँलाई अनुभूत हुनु पर्यो, म पशु जनावर हुँ, मैले चैतन्य रहनुपर्छ, यसको सीमितताभन्दा बाहिर जानुपर्छ। एकपटक यस्तो भएको थियो, एउटा मान्छेले आयरल्यान्डको होटलमा आफू होटलमा बस्दा कुकुरलाई सँगै ल्याउन मिल्छ कि मिल्दैन सोध्दै पत्र लेखेछ। यसपछि त्यो मान्छेले होटलबाट यस्तो उत्तर पाएछ, आदरणीय महानुभाव, म होटल व्यापारमा विगत 10 वर्षदेखि संलग्न छु। आजको दिनसम्म मैले कुकुरले एक बिहानै उपद्रो गर्यो भनेर पुलिस बोलाउनु परेको छैन। न त कुनै कुकुरले मलाई पैसा नभएको चेक दिएर आजसम्म ठगेको छ। कुकुरले चुरोट खाएर तन्दा रडाइदिएको पनि मैले भेटेको छैन। मैले आजसम्म होटलको तौलिया कुकुरको सुटकेसमा भेटेको छैन। त्यसैले म कुकुरप्रति विश्वस्त छु। तपाईँको कुकुरलाई स्वागत छ। यदि कुकुरले तपाईँको बानी बेहोराको पनि ग्यारेन्टी गर्छ भने तपाईँ पनि उसँगै आउन सक्नुहुन्छ। जनावरहरू असाध्य सुन्दर हुन्छन्, आखिर ती जोसुकै हो, निर्दोष हुन्छन्। मान्छेहरू धेरै धूर्त हुन्छन्, असाध्य कुरूप हुन्छन्। मान्छे जनावरभन्दा पनि गिर्न सक्छन् र मान्छेभन्दा माथि पनि उठ्न सक्छन्। मानिसमा असीमित शक्ति हुन्छ। मान्छे तल जान पनि सक्छ र माथि जान पनि सक्छ। मान्छे आफैमा सिँढी हो, पहिलो खुड्किलादेखि अन्तिम खुड्किलासम्म। त्यसैले मैले भन्न चाहेको पहिलो कुरो हो, यौनलाई पशुजन्य कहिल्यै नमान्नुहोस्। किनभने यौन पशुवत हुनसक्छ, यो सम्भव छ, तर हुनु हुँदैन। यसबाट माथि उठ्न सकिन्छ। यो प्रेम हुनसक्छ, पूजा हुनसक्छ। यसलाई के बनाउने हो त्यो तपाईँमा भर पर्छ। यौन आफैमा केही होइन, यो त मात्र सम्भावना हो। तपाईँ यसलाई जस्तो चाहियो त्यस्तै बनाउन सक्नुहुन्छ। तन्त्रको सम्पूर्ण सन्देश यौन साधना पनि बन्न सक्छ भन्ने हो। तन्त्रको सन्देश यौन मार्फत तपाईँ अन्तिम आनन्द प्राप्त गर्न सक्नुहुन्छ भन्ने हो। यौन तपाईँ र तपाईँले खोजेको असीम आनन्दको पुल हुनसक्छ। तपाईँ भन्नुहुन्छ, म श्रीमानलाई प्रेम गर्छु तर यौनलाई घृणा गर्छु र यसले द्वन्द्व निम्त्याउँछ। तपाईँले श्रीमानलाई प्रेम गर्ने तर यौनलाई घृणा गर्ने कसरी हुनसक्छ? तपाईँ पक्कै पनि शब्दसँग खेलिरहनु भएको छ। श्रीमानलाई प्रेम गर्ने तर उसँगको यौनलाई घृणा गर्ने, यस्तो हुनै सक्दैन। सम्झिने प्रयास गर्नुहोस्, जब तपाईँ कुनै मानिसलाई प्रेम गर्नुहुन्छ तपाईँ उसको हात पनि समात्न चाहनुहुन्छ। जब तपाईँ कुनै मानिसलाई प्रेम गर्नुहुन्छ उसलाई अँगालो पनि मार्न चाहनुहुन्छ। जब तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ उसको आवाज सुनेर मात्र चित्त बुझाउनुहुन्न, तपाईँ उसलाई हेर्न पनि चाहनुहुन्छ। जब तपाईँ मनपर्ने मान्छेको आवाज सुन्नुहुन्छ, आवाज मात्र काफी हुँदैन, तपाईँ उसलाई देखेर मात्र सन्तुष्ट बन्नुहुन्छ। यौन के हो? यो दुई ऊर्जाबीचको मिलन हो। तपाईँ पक्कै पनि केही कुरालाई निषेधित रूपमा बोकेर हिँडिरहनु भएको छ। यौन के हो?
एउटा बिन्दुमा पुगेर दुई व्यक्तिबीच हुने मिलन। यसको मतलब हात समात्र मात्र होइन, अँगालो मार्नु मात्र होइन, एक शक्ति केन्द्रबाट अर्को शक्तिमा प्रवेश गर्नु हो, एउटाको शक्ति अर्कोमा प्रवेश गराउनु हो। तपाईँले यौनलाई घृणा गर्नुपर्ने कारण के छ? तपाईँको दिमाग पक्कै पनि महात्माहरूको महावाणीले भरिएको हुनुपर्छ। उनीहरू यस्ता तथाकथित मानिस हुन् जसले सारा मानव सृष्टिलाई विषालु बनाएर यसको स्वाभाविक वृद्धिमा बाधा पुर्याइरहेका छन्। तपाईँले किन घृणा गर्ने यौनलाई? यदि तपाईँले आफ्नो मानिसलाई प्रेम गर्नुहुन्छ भने आफ्नो सम्पूर्ण कुरा उसँग बाँड्न चाहनुहुन्छ। तपाईँले घृणा गर्नुपर्ने कारणै छैन। तपाईँ प्रेम त गर्छु तर सम्भोग गर्न चाहन्न भनिरहनु भएको छ। यसको मतलब हो तपाईँ यस्तो मानिसलाई प्रेम गरिरहनु भएको छ जसले तपाईँका लागि घर किनिदिन्छ, गाडी किनिदिन्छ, भुवादार कोट किनिदिन्छ। तपाईँ यी सबै सामान बापत उसलाई प्रेम गर्नुहुन्छ र भन्नुहुन्छ म श्रीमानलाई प्रेम गर्छु र उसँग तपाईँ केही पनि बाँड्न चाहनुहुन्न। जब तपाईँ प्रेम गर्नुहुन्छ सबै कुरा बाँड्नुहुन्छ। जब तपाईँ प्रेम गर्नुहुन्छ तपाईँसँग कुनै रहस्य बाँकी हुन्नन्। जब तपाईँ प्रेममा हुनुहुन्छ तपाईँको हृदय ह्वाङ्ग हुन्छ। जब तपाईँ प्रेममा हुनुहुन्छ तपाईँ उसैसँग नरक पनि जान तयार हुनुहुन्छ। प्रेम यस्तै हुन्छ। हामी शब्दसँग खेल्न माहिर हुन्छौँ। हामी प्रेम गर्दैनौँ भन्न जान्दैनौँ। हामी यसलाई घुमाएर भन्छौँ हामी प्रेम त गर्छौँ तर यौनलाई चाहिँ घृणा गर्छौँ। यौन मात्र पनि प्रेम होइन, यो त सत्य हो। प्रेम यौनभन्दा बढी हो तर यौन प्रेमको आधार पनि हो। एक दिन यौन हराएर जान्छ तर घृणाले होइन। घृणा यसलाई दमन गर्ने बाटो हो र दबाएका कुरा कुनै न कुनै रूपमा प्रस्फुटन भइहाल्छ। त्यसैले तपाईँ साधु वा साधुनी हुने प्रयास नै नगर्नुहोस्। एउटा कथा सुनौ। भिक्षुणीले एउटा अनाथालाई चलाउँथिन्। एक दिन उनले तीनवटी जवान अनि वयसले भरिएका युवतीहरूलाई आफ्नो अफिसमा बोलाइन् जसले अनाथालय छाडेर गइरहेका थिए। उनले भनिन् अब तिमीहरू पापी दुनियाँमा जाँदैछौ। तिमीहरूलाई मैले कस्ता कस्ता लोग्ने मान्छेहरूसँग सावधान रहने भन्ने कुरा बताउँछु। सबैभन्दा पहिले तिमीहरूलाई खुसी किनिदिने मानिससँग सावधान रहनु। दोस्रो जसले कोठामा लैजान चाहन्छन् तिमीहरूका लुगा खोलिदिने र छाडा कुरा बोल्ने गर्छन् त्यस्ताबाट सावधान रहनु। तेस्रो तिमीहरूलाई 2-3 पाउन्ड रुपियाँ दिएर तिमीहरूको कुमारित्व लुट्न खोज्नेहरूबाट सावधान रहनु। माफ गर्नुहोला गुरुआमा, एउटी हिम्मतवालीले उत्सुक हुँदै सोधी, के तपाईँले त्यस्ता खराब मान्छेले हामीलाई भोग गर्छन् र 3 पाउन्ड पैसा पनि दिन्छन् भनेर भन्नुभएको हो? त नानी किन सोध्यौ तिमीले? गुरुआमाले सोधिन्। ए पुजारीले त हामीलाई एउटा स्याउ मात्रै दिएर यो सबै गर्छन्, युवतीले निर्दोषताका साथ बताए। याद राख्नुहोस् यौन प्राकृतिक कुरा हो, योभन्दा पर जान सकिन्छ तर दबाएर होइन। यदि तपाईँले यसलाई दबाउनुहुन्छ भने ढिलो चाँडो कतै न कतैबाट यो प्रस्फुटन भइहाल्छ। तपाईँले रोक्ने चेष्टा गर्नुभयो भने यसको सट्टामा केही न केही चाहिन्छ नै, तर प्रतिस्थापनमा आएको कुराले केही मद्दत गर्दैन। र एकपटक जब प्राकृतिक कुरालाई नक्कली कुरासँग प्रतिस्थापन गरिन्छ तपाईँ प्रतिस्थापित कुरासँग झगडा गरिरहनुहुन्छ तर यसले कुनै फाइदा गर्दैन। मैले सुनेको थिएँ एउटा अपरिचित मान्छे रेलको यात्रु बोक्ने टाँगा भए ठाउँ गयो। त्यहाँ 2 जना मान्छे पहिलेदेखि बसिरहेका थिए। तीमध्ये एउटा मान्छे अलि अनौठो स्वभावको थियो। उसले बारम्बार आफ्नो कुहिनो कन्याइरहेको थियो। लगातारको कुहिनो कन्याइले अर्को मान्छे झन्डै पागल भइसकेको थियो। जब त्यो मान्छे स्टेसनमा झऱ्यो पछि चढेको अपरिचितले भन्यो तपाईँको साथीलाई अलिक दुःख दिएछ है रोगले? अँ उसले कब्जियतको गोली अलिक बढी खाएछ। मैले त उसको कब्जियतको कुरा गरिरहेको छैन, मैले त उसले भर्खरै जसरी कन्याइरहेको थियो त्यसको कुरा गरेको हो। उसलाई कब्जियतकै समस्या हो, मान्छेले जोड दिँदै भन्यो। ऊ धेरै धार्मिक प्रकृतिको मान्छे हो र सरकारी कर्मचारी पनि हो। उसको कुहिनो कन्याई उसको प्रतिस्थापनको प्रयास हो, तर प्रतिस्थापनले कुनै पनि मद्दत गर्दैन। प्रतिस्थापनले त निषेधभाव सिर्जना गर्छ, लगाव सिर्जना गर्छ। यदि तपाईँ प्रकृतिभन्दा पर जान चाहनुहुन्छ भने प्राकृतिक रहनुहोस्, स्वाभाविक रहनुहोस्। प्राकृतिक रहनु पहिलो आवश्यकता हो। म यो प्राकृतिक रहनु मात्रै ठुलो आवश्यकता हो भनिरहेको छैन, प्रकृतिभन्दा पर पनि केही हुन्छ। तन्त्रको सन्देश यही हो। चन्द्रमा छुने चाहना राख्नुहुन्छ भने धरतीमा रहनुहोस्, जमिनमा रहनुहोस्। आफ्ना वरपरका रुखहरूलाई हेर्नुहोस्, तिनीहरू जमिनसँग जोडिएका छन्। जरा त जमिनमै गाडिएका हुन्छन्, त्यसैले तिनको उचाइ त्यति धेरै हुन्छ। तिनीहरू जति अग्लिन चाहन्छन् जमिनभित्र त्यति नै धेरै जानुपर्ने हुन्छ। यदि रुखले तारा छुने हो भने तलसम्म जानुपर्ने हुन्छ। यदि तपाईँ आत्मा हुन चाहनुहुन्छ भने तपाईँको शरीरसँग तपाईँले जरा गाड्नुपर्छ।
तपाईले यौनमा जरा गाड्नुपर्छ यदि तपाईँ साँच्चैकैको प्रेमी बन्न चाहनुहुन्छ भने। हो, प्रेममा जति ऊर्जा खर्चिन्छ यौनको चाहना उति नै कम हुन्छ। तर यसका लागि तपाईँले यौनलाई घृणा गर्नु हुँदैन। घृणाको कसैसँग पनि सुमधुर सम्बन्ध हुँदैन। घृणाले सामान्यतया तपाईँको डर जताइरहेको हुन्छ। घृणाले तपाईँभित्रको डरलाई व्यक्त गराइरहेको हुन्छ। घृणाले कहीँ न कहीँ अन्तरमा तपाईँ त्यसलाई रुचाउनुहुन्छ भनेर देखाइरहेको हुन्छ। यदि यौनलाई घृणा गर्नुभयो भने तपाईँको ऊर्जा अर्कैतिर आकर्षित हुन्छ। ऊर्जाले गति पाउनुपर्छ। यौनलाई बाँध्यो भने मान्छे झन् महत्त्वाकाङ्क्षी हुन्छ। यदि तपाईँ साँच्चीकै महत्त्वाकाङ्क्षी बन्न चाहनुहुन्छ भने यौनलाई दमन गर्नुपर्ने हुन्छ। त्यसपछि महत्त्वाकाङ्क्षा मात्र ऊर्जा हुन्छ। तपाईँ सारा संसारसँग रिसाउनुहुन्छ। तपाईँ ठुलो क्रान्तिकारी बन्नुहुन्छ। संसारका सबै ठुला क्रान्तिकारीहरू यौनलाई दबाउने समस्याले ग्रस्त हुन्छन्। यस्तो संसार जहाँ यौनलाई प्राकृतिक रूपमा स्वीकारिन्छ, यसलाई निषेध गर्नुपर्ने वस्तुको रूपमा बुझिन्न, यस्तो ठाउँबाट राजनीति हराउँछ, क्रान्तिकारी हराउँछन्। तिनीहरूको कुनै आवश्यकता हुँदैन। मान्छेले यौनलाई दबायो भने उसको ध्यान पैसातर्फ मोडिन्छ। उसले यौन ऊर्जालाई अर्कोतिर रूपान्तरित गर्छ। तपाईँले त्यस्ता मान्छे देख्नुभएको छैन जो 100 रुपियाँको नोट समात्दा पनि प्रेमिकालाई समाते जस्तो गर्छन्? के उनीहरूका आँखामा पैसाप्रतिको अनुराग देख्नुहुन्न? तर त्यो राम्रो दृश्य होइन। प्रेमको गहिराईमा पुगेर महिलालाई समात्नु अनुपम दृश्य हो, तर 100 रुपियाँको नोट देखेर त्यसै गरी मुग्ध हुनु क्रूर दृश्य हो। यो प्रतिस्थापन हो। तपाईँ जनावरलाई ठग्न सक्नुहुन्न। एकजना मान्छे छोरालाई बाँदर देखाउने उद्देश्यले चिडियाखाना गयो। छोराले आजसम्म बाँदर देखेको थिएन, त्यसैले ऊ बाँदर हेर्न असाध्यै उत्सुक थियो। उनीहरू चिडियाखाना गए, तर चिडियाखानामा बाँदरै थिएनन्। त्यसैले बाउले चिडियाखानाको पालेलाई सोध्यो, ह के भयो यहाँ, बाँदरहरू कता गए? पालेले उत्तर दियो, यो उनीहरूको प्रेम गर्ने मौसम हो, त्यसैले उनीहरू आफ्नै झुपडीमा होलान्। त्यो मान्छेलाई अलिक दिक्क लाग्यो। उसले कति अगाडिदेखि छोरालाई बाँदर देखाउन चाहेको थियो, तर देख्नै नपाउने भयो। त्यसका लागि उनीहरू कति टाढादेखि आएका थिए, तर यहाँ आउँदा त प्रेम गर्ने मौसम रे। त्यसैले उसले सोध्यो, के तिनीहरूलाई बदाम मिल्काइदियो भने तिनीहरू बाहिर आउँदैनन्? पालेले जवाफ दियो, के तपाईँ आउनुहुन्छ? मेरो विचारमा मान्छे भए दौडेर आउँथ्यो। बदाम त के त्योभन्दा नमिठो कुरा मिल्काएको भए पनि मान्छे भए बाहिर आउँथ्यो। तर बाँदरहरू पैसा दिएको भए पनि बाहिर आउन्नथे। उनीहरूले भन्ने थिए, तिमीहरूको पैसा तिमीहरूसँगै राख, यो प्रेमको मौसम हो, तिम्रो पैसा फिर्ता लैजाऊ। यदि तपाईँले तिनीहरूलाई बाहिर आऊ, तिमीहरूलाई अमेरिकाको राष्ट्रपति बनाउला भनेको भए तिनले भन्ने थिए, तिमीहरूको राष्ट्रपति तिमीहरूसँगै राख, प्रेमको मौसम चालु छ। यदि मान्छेलाई राष्ट्रपति बनाउँछौ भनेर भन्ने हो भने ऊ आफ्नो प्रेमिकालाई पनि मार्न तयार हुन्छ। यदि शर्त यही हुन्थ्यो भने उसले पक्कै त्यही गर्थ्यो। यो प्रतिस्थापन हो। तर तपाईँ जनावरलाई ठग्न सक्नुहुन्न, मूर्ख बनाउन सक्नुहुन्न। मैले सुनेको थिएँ, एउटी अविवाहित महिलाले घरमा सुँगा पालेकी थिइन्। सुँगाले बारम्बार भनिरहन्थ्यो, म डट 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 गर्न चाहन्छु, म ड्यास ड्यास गर्न चाहन्छु। सुँगाको यस्तो रटाइले महिलालाई वाक्क बनाउँथ्यो। एक दिन विवाहित महिला आइन् र सुँगाले बोलेको कुराको अर्थ बताइन्। यसपछि अविवाहित महिला चौकन्न भइन्। म यो सुँगालाई प्रेम गर्छु, तर म यसबाट मुक्ति पाउन चाहन्छु, उनले भनिन्। अनुभवी एउटी साथीले उनलाई सिकाइन्, यदि तिमी साँच्चीकैको त्यसलाई प्रेम गर्छौ भने उसका लागि उसले खोजेको जस्तै एउटा केटी सुँगा ल्याएर देऊ, यसपछि उसले यो कुरा दोहोऱ्याउने छैन। अविवाहित महिला चारा पसलमा गइन् र पोथी सुँगा किन्न पाइन्छ कि भनेर सोधिन्। पसलले भन्यो, यो सुँगा किन्न पाइने मौसम होइन, तर मिस तपाईँलाई म मिल्दो पैसामा लाटकोसेरो दिन सक्छु। केही नहुनुभन्दा त केही न केही हुनु जाति भनेर महिलाले सोचिन्। उनले लाटकोसेरो ल्याइन्, सुँगाको खोरमा हालिदिन् र उत्सुकतापूर्वक हेरिन्। म डट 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 गर्न चाहन्छु, म डट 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 गर्न चाहन्छु, सुँगाले भन्यो। ऊ लाटकेसेरो चिच्याए, त होइन त बुलड्याङ्ग्रा आँखे हुँडुली, सुँगाले भन्यो। म चस्मा लगाउने आइमाईसँग एकछिन पनि बस्न सक्दिनँ। सट्टामा आएको कुराले कुनै काम गर्दैन। मान्छेले जहिले पनि सट्टाले काम चलाउँदै आएको छ। यौन प्राकृतिक हो, पैसा अप्राकृतिक हो। यौन प्राकृतिक हो, तर शक्ति शान सम्मान अप्राकृतिक हुन्। यदि तपाईँ कोहीलाई घृणा गर्न चाहनुहुन्छ भने पैसा शक्ति र सम्मानलाई घृणा गर्नुहोस्। प्रेमलाई किन घृणा गर्नुहुन्छ? यौन संसारको सबैभन्दा सुन्दरतम गतिविधि हो, अलि तल्लो स्तरको गतिविधि पनि हो। तर माथि जानलाई तलको भर नभई हुँदैन। कमलको फुल पनि हिलोबाटै निस्किन्छ। हिलोलाई घृणा नगर्नुहोस्, नत्र भने तपाईँ हिलोबाट कसरी कमल निकाल्नुहुन्छ? हिलोलाई प्रेम गर्नुहोस्, यसको ख्याल गर्नुहोस्,
त्यसपछि मात्र कमलको फुल फुल्छ। झट्ट हेर्दा कमलको फुल र हिलोबीचमा केही सम्बन्ध हुन्छ जस्तो लाग्दैन। कमलको सुन्दरता हेर्दा त्यो फोहोरी हिलोबाट निस्किएको हो भने जस्तो लाग्दैन, त्यो फोहोरी हिलोको योगदान हो। आत्मा पनि शरीरबाटै पैदा हुन्छ, प्रेम पनि यौनबाटै सिर्जना हुन्छ। यौन शरीरको कुरा हो, प्रेम अध्यात्मको कुरा हो। यौन हिलो जस्तो हो भने प्रेम कमलको फुल जस्तो हो, तर हिलो बिना कमलको फुल फुल्न सक्दैन। सम्पूर्ण तन्त्रको सन्देश यही हो, यो वैज्ञानिक र प्राकृतिक पनि छ। यसको सन्देश हो, यदि तपाईँ यो संसारको परिधिभन्दा बाहिर जान चाहनुहुन्छ भने यो संसारको भित्री गहिराईसम्म पुग्नुहोस्, पूर्ण रूपले सचेत भएर, जागा भएर। प्रिय होसो, के तन्त्र आसक्तिको बाटो होइन र? निश्चय नै होइन, बरु यो त त्यसबाट निस्किने बाटो हो। यौनबाट निस्किने एउटै मात्र बाटो हो यो। आजका दिनसम्म अरू कुनै बाटाहरू मानिसका लागि सहायक भएका छैनन्। अरू सबै उपायले मान्छेलाई झन्झन यौनप्रति उत्सुक बनाएको छ। यौन गायब भएको छैन, धर्मले यसलाई झन्झन विषालु बनाएको छ। यो अहिले यस्तै विषालु स्वरूपमा अवस्थित छ। हो, मान्छेमा बरु अपराध बोध जागृत भएको छ, तर यौनको चाहना गायब भएको छैन। यो नामेट हुन पनि सक्दैन, किनभने यो जैविक सत्य हो, यो अस्तित्वशाली कुरा हो, यो दबाउँदैमा दब्दैन। यो त्यति बेला मात्र तपाईँबाट हराएर जान्छ जब तपाईँ यसको परिधिभन्दा बाहिर जानुहुन्छ र यसको शक्तिलाई यौन शक्तिमा रूपान्तरण गर्नुहुन्छ। दमन शक्ति उजागर गरेर यो मरे पनि हराउँदैन, सम्झेर बुझेर र गुनेर मात्र यसलाई आफूबाट मुक्त गर्न सकिन्छ। हिलोले आफ्नो शक्ति उजागर गरेर कमल फुलाउँछ, कमलले फक्रनका लागि फक्रिएर माथि जानुको सट्टा हिलोमा गाडिएर बस्छ। तपाईँले आजसम्म यस्तै दबाउने रणनीति अख्तियार गर्नुभएको छ, यौन चाहनालाई दमन गर्न पूजा गर्नुभएको छ, व्रत बस्नुभएको छ, हिमालयमा गएर तपस्या गर्नुभएको छ, चर्चको शरणमा जानुभएको छ जहाँ महिलालाई प्रवेश निषेध गरिएको छ। यहाँ त्यस्ता धेरै कुटीहरू छन् जहाँ वर्षौँदेखि महिलाले प्रवेश पाएका छैनन्। यो दुनियाँमा बिछुडीहरू बस्ने यस्तै कुटीहरू छन् जहाँ पुरुष पनि वर्षौँदेखि प्रवेशबाट वञ्चित छन्। यी सबै दमनका बाटा हुन् र तिनले झन्झन तपाईँमा यौन इच्छा उद्दीप्त गराउँछन्। त्यसैले तन्त्र आसक्तिको बाटो होइन, यो त स्वतन्त्रताको बाटो हो। तन्त्रले भन्छ जेसुकै कुरा होस्, त्यसलाई पहिले परख गर्नुहोस् वा बुझ्नुहोस् र यही बुझाइले परिवर्तन ल्याउँछ। एउटा कथा सुन्नुहोस्। मार्टिन नामका भलाद्मी आफ्नो स्वास्थ्य जाँच गराउन डाक्टरकोमा गएछन्। गएर डाक्टरसँग भनेछन्, मलाई के भएको हो भनेर म तपाईँलाई बताउँछु, मलाई यहाँ हो कि त्यहाँ हो दुख्छ। मैले अहिलेसम्मको जीवन बडो सादगीका साथ बिताएँ, न धुम्रपान गरेँ, न रक्सी खाएँ र न यताउति दौडिएँ। म रातको 9 बजेसम्म ओछ्यानमा एक्लै हुन्छु, मलाई एक्लो अनुभव किन हुन्छ? भलाद्मीको पुरै समस्या सुनेपछि डाक्टरले सोधे, कति वर्षको हुनुभयो? आउँदो जन्मदिनदेखि म 74 वर्षको लाग्नेछु। डाक्टरले भन्यो, तपाईँलाई बुढेसकाल लागेछ, यो उमेरमा यस्ता लक्षण देखिनु सामान्य कुरा हो, तर अझै तपाईँसँग समय बाँकी छ, यसको चिन्ता नगर्नुहोस्। त्यसैले तपाईँ हट स्प्रिङ नामको ठाउँमा जानुहोस्। मार्टिन हट स्प्रिङमा गए, त्यहाँ उनले अर्का भलाद्मी भेटे जो मार्टिनभन्दा बुढा थिए। उनीसँगको तुलनाले मार्टिनमा नयाँ स्फूर्ति सञ्चार भयो। ती मान्छेलाई सम्बोधन गर्दै मार्टिनले भने, महोदय, पक्कै पनि तपाईँले जवानीमा आफ्नो खुब स्याहार गर्नुभयो होला है, त्यही भएर होला आजको उमेरसम्म पनि बाँचिरहनु भएको। मैले पनि आफ्नो जीवन बडो शालीनतापूर्वक बिताएको थिएँ, तर तपाईँ जतिको शालीनतापूर्वक होइन होला। यो उमेरसम्म बाँच्न तपाईँले कस्तो जीवनशैली अपनाउनु भयो? ती बुढो जस्तो देखिने मान्छेले भने, महाशय, तपाईँको जीवनशैलीको ठिक उल्टो। म 17 वर्षको हुँदा मेरा बुबाले मलाई, जा छोरा, त मोज गर, खापी र मनलाई आनन्द आउने काम गर, एउटी युवतीलाई बिहे गर्नुको साटो अविवाहित नै बस र 10 वटीलाई भोग गर, आफ्नो पैसा श्रीमती र छोराछोरीको साटो आफ्नै लागि खर्च गर भनेर भन्नुभयो। रक्सी युवती र गीतमा चुर्लुममा डुबेर जीवनको आनन्द लिने मेरो जीवनशैली यस्तो थियो महोदय। अहो, तपाईँको जीवनशैली त बडो रमाइलो रहेछ, मार्टिनले भने, तर तपाईँको उमेर चाहिँ कति भयो? ती मान्छेले उत्तर दिए, 24 वर्ष। आसक्तिहरू आत्मघाती हुन्छ, दमन जत्तिकै प्राणघातक। माथिका 2 कुराहरू हुन् बुद्धले छाड्ने कुरामा जोड दिएका। एउटा अतिवाद हो दमन र अर्को अतिवाद हो आसक्ति। जहिले पनि बिचमा रहनुहोस्, न त दमन न त आसक्त, बिचमा रहनुहोस्। जागा, चैतन्य वा सचेत, यही हो तपाईँको जीवन। न त दमन गर्नुपरोस् न त खेर फाल्नु परोस्, यो कुरा बुझ्न जरुरी छ।
यो तपाईको जीवन, यसको स्याहार गर्नुहोस्, यसलाई प्रेम गर्नुहोस्, साथी बन्नुहोस्। यदि तपाईँ यसको साथी बन्नुभयो भने यसले तपाईँलाई सयकडौँ रहस्यहरूसँग परिचित गराउँछ, यसले नै तपाईँलाई भगवान्को ढोकासम्म पुर्याउँछ। तर तन्त्र आसक्ति होइन। दमनमा विश्वास गर्ने मानिसहरूले तन्त्रलाई आसक्तिका रूपमा बुझेर व्याख्या गरेका छन्। उदाहरणका लागि, जो मान्छे आश्रममा जान्छ र महिलालाई देख्दै नदेखी बस्छ, तर पछि महिलाको सङ्गत भेट्यो भने आसक्त नभइबस्न सक्छ। उसले अनौठो व्यवहार प्रदर्शन गर्छ, सर्वाङ्ग नाङ्गै महिलाका अगाडि सर्वाङ्ग नाङ्गै भएर बस्ने र महिलालाई ठुलुठुलो बस्ने अथवा सम्भोगका बेला पनि ऊ ठुलुठुलो हेरेर बस्छ। अब तपाईँ उसले ठुलुठुलो हेरेको हेरेर बस्न सक्नुहुन्न, तपाईँ यति मात्र देख्न सक्नुहुन्छ, ऊ महिलालाई सम्भोग गरिरहेको छ। यदि तपाईँ दमनकारी हुनुहुन्छ भने यत्रो समयसम्म दबाएको यौन इच्छा विस्फोट हुन्छ, तपाईँ पागल पनि बन्न सक्नुहुन्छ। भगवान्ले यौनमा चाबी लुकाइदिएका छन्। एकातिर यौन मार्फत जीवन सिर्जना हुन्छ भने अर्कोतिर यदि तपाईँ पूर्ण सचेतताका साथ यौन शक्तिलाई प्रयोग गर्नुहुन्छ भने यसमार्फत यस्तो चाबी भेट्नुहुन्छ जसले तपाईँलाई शाश्वत जीवनतर्फ प्रवेश गराउँछ। यौनको एउटा साधारण पक्ष हो तपाईँका सन्तान बाँच्नेछन्, अर्को उच्च पक्ष हो तपाईँले शाश्वत जीवन बाँच्न सक्नुहुन्छ। यौनको शक्ति जीवनशक्ति हो। साधारणतया हामी घरको परिधिभन्दा बाहिर जान सक्दैनौँ, हामी दरबारभित्र छिर्न सक्दैनौँ। जो मान्छे राजालाई भेट्न आउँछन् उनीहरू सबै दमनमा विश्वास राख्छन्। राजनीतिज्ञ र पुजारीले दमन सिकाउँछन् नै, किनभने दमनद्वारा नै मानिसलाई पागल बनाउन सकिन्छ र तपाईँले सधैँ मान्छेमाथि भन्दा पागल मान्छेमाथि शासन गर्न सक्नुहुन्छ। जब मान्छे यौन शक्तिमा पागल हुन्छ ऊ अर्कोतिर मोडिन्छ। यस्ता मान्छे पैसा, शक्ति र प्रतिष्ठातिर आकर्षित हुन्छन्। उनीहरूले आफ्नो यौन शक्ति कतै न कतै खन्याउनु पर्ने हुन्छ, त्यसैले पैसा, पागलपन अथवा शक्तिको चाह खन्याउने भाँडा बन्न पुग्छन्। सारा समाज यौन क्षुधाले पीडित छ। यदि यौनप्रतिको लगाव यो संसारबाट हटाउने हो भने मान्छेहरू पैसाप्रति आसक्त हुँदैनन्। शक्ति भनेपछि भुत्तुक्क हुँदैनन्। कुनै मान्छे पनि सभापति र प्रधानमन्त्री हुन चाहँदैन। के का लागि बन्ने? जिन्दगी साधारण तवरमा बिताउँदैमा सुन्दर हुन्छ। जब बेनामी भएर जीवन बिताउनमा यति आनन्द आउँछ भने मान्छे किन नामी बन्न चाहन्छ? कोही नभन्दा र कसैले नचिन्दा आनन्द हुन्छ, त्यस बेला केही पनि घुम्दैन। तर यदि तपाईँले मान्छेको यौन इच्छालाई खत्तम गरिदिनु भयो, दमन गरिदिनु भयो भने उनीहरू एक क्षणको आनन्दका लागि ठाउँ कुठाउँमा जान्छन्, ठक्कर खान्छन् र गलत दिशातर्फ राख्छन्। यौन प्रकृति र भगवान्ले दिएको क्रियाकलाप, जहाँ तपाईँ बारम्बार आफूलाई संलग्न गराउन उद्धत रहनुहुन्छ, आफू हुनुको अस्तित्व जोगाउन इच्छुक हुनुहुन्छ। साधारणतया तपाईँ समागम गरिरहेको अवस्थामा बाहेक अरू बेला त्यस्तो अनुभूति गर्नै सक्नुहुन्न, भलै त्यो केही सेकेन्डका लागि मात्र किन नहोस्। तन्त्रले भन्छ, यौनलाई साधारण बनाउन यसलाई बुझ्नुपर्छ। यौन अति महत्त्वपूर्ण कुरा हो, हाम्रो जीवन यसैबाट सिर्जित हुन्छ। त्यसो हो भने त्यहाँ योभन्दा ठुलो कुरा पनि हुन्छ। त्यहाँ भएको व्याख्या गर्न नसकिने कुरा नै देवत्वतिर लैजाने माध्यम हो, साँचो हो। प्रिय होसो, यौन शक्ति र यौन ऊर्जाको बिचमा के फरक छ? यौन ऊर्जा तपाईँको जीवनबलको अर्को नाम हो। यौन भन्ने शब्दलाई धार्मिकहरूले तिरस्कृत गरेका छन्, नत्र भने यसलाई तिरस्कार गर्नुपर्ने कुनै कारण छैन। यो तपाईँको जीवन हो, यौन प्राकृतिक ऊर्जा हो। तपाईँ हामी यसैबाट सिर्जना भएका हौँ। यो तपाईँको रचनात्मक ऊर्जा हो। जब चित्रकारले चित्र कोर्छ, कविले कविता लेख्छ, सङ्गीतकारले सङ्गीत गर्छ अथवा नृत्यकारले नाच्छ, यी सबै तपाईँको जीवन गतिका अभिव्यक्तिहरू हुन्। यौन ऊर्जाका कारणले बच्चा बच्ची जन्मिने मात्र होइन, यो संसारमा मान्छेले जे जति गरेको छ त्यो सबै यौन ऊर्जाको सिर्जना हो। यौन ऊर्जाका धेरै रूपहरू हुन सक्छन्। सबैभन्दा सानो रूप हो जैविक, सबैभन्दा उच्च हो आध्यात्मिक। सम्पूर्ण रचनात्मक मानिसहरू यौन लुब्ध हुन्छन् भनेर बुझ्न जरुरी छ। तपाईँ कविलाई हेर्नुहोस्, चित्रकारलाई हेर्नुहोस् या नर्तकलाई हेर्नुहोस्, सबै रचनात्मक मान्छे कामातुर हुन्छन्। जसलाई म रहस्यमय मानिस भन्छु उनीहरूमा पनि यही कुरा लागू हुन्छ। सम्भवतः उनीहरू संसारका सबैभन्दा कामातुर मानिस हुन्, किनभने उनीहरू जीवन ऊर्जाले लटरम्म हुन्छन्, बगिरहेका हुन्छन्। तर यौन शक्ति बिल्कुलै फरक कुरा हो। यौन शक्ति राजनीति हो। यसले मान्छेलाई होच्याउँछ। हेप्ने काम धेरै तरिकाबाट गर्न सकिन्छ। कसैले उसँग पैसा, कसैले उसँग शारीरिक क्षमता र कसैले उसँग भएको ज्ञानको आधारमा अरूलाई हेप्छ। कसैले आफ्नो चतुर्याइका कारण अरूलाई मूर्ख बनाएर भोट जम्मा गर्छ। कसैले यौन शक्ति मार्फत दमन गर्छ। ज्यादा जसो समय यो महिलाले प्रयोग गर्ने उपाय हो। एउटी महिलाले आफ्नो यौनिक हाउभावले कसैलाई बसमा राख्न सक्छिन्, तर यो असाध्य कुरूप र घिनलाग्दो काम हो। खालि अरूलाई बसमा पार्न शरीर बेच्नु राम्रो होइन। क्लियोपेट्रा संसारकै सबैभन्दा सुन्दर महिला थिइन्,
उनी इजिप्टकी रानी थिइन्। उनको राज्य कहिले पनि युद्धमा फस्दैनथ्यो। जब जब आक्रमण हुन्थ्यो, क्लियोपेट्रा आफै युद्धमा जान्थिन् र आफ्नो शरीर आक्रमणकारीलाई समर्पण गर्थिन्। उनको सुन्दरतामा यति जादु थियो जो कोही पनि उनका लागि जे गर्न पनि तयार हुन्थ्यो। उनी आर्मीको जनरललाई आफ्नो शरीर भोग गर्न दिएर आफ्नो बसमा पार्थिन्। उनले आफ्नो यौन शक्तिको प्रयोग गरिरहेकी थिइन्। उनको सुन्दरता मोहकता प्रयोग गरिरहेकी थिइन्। यसरी आफ्नो सेनालाई युद्धमा पठाउँदै नपठाई इजिप्टकी महारानी बनेकी थिइन्। अनौठी महिला थिइन् उनी। हरेक महिलाले आफ्नो यौन क्षमताद्वारा कुनै न कुनै मात्रामा अरूलाई दबाउने प्रयत्न गर्छन्। यौनलाई शक्तिको रूपमा प्रयोग गर्नु आफैलाई तुच्छ बनाउनु हो, आफ्नो आत्मसम्मान गुमाउनु हो। यस्तो प्रवृत्ति विशुद्ध वेश्यावृत्ति हो। फ्रेन्च केटी र ब्रिटिस केटीको भिन्नता के हो भने दुवैलाई मान्छेहरू कस्ता हुन्छन् भनेर थाहा हुन्छ, तर फ्रेन्च केटीहरू अलि बढी नै खुल्ला हुन्छन्। व्यापार भनेको बारमा काम गर्ने वेश्याहरूका लागि मिलिक्कै सम्पन्न हुने काम हो। बिल, उनले भने, तिमी 7 फ्रैंकमा मसँग आउन सक्छौ, अनि जर्ज तिमी 8 फ्रैंक, रोजर तिमीलाई म 9 फ्रैंकमा समय दिन सक्छु। त्यसपछि उनले भिडतिर हेर्दै भनिन्, 10 फ्रैंक तिर्न कोही राजी छ? यौन ऊर्जालाई पेसाका रूपमा प्रयोग गर्ने र यसलाई वस्तुलाई जस्तो बेच्ने कुराले तपाईँलाई शक्तिको अनुभूति दिन सक्छ, तर यसरी तपाईँ आफैले आफूलाई नष्ट गर्नुहुन्छ। यौन ऊर्जालाई राजनीतिक स्वार्थको लागि प्रयोग गर्नु पनि राम्रो हुँदैन। यौन ऊर्जा तपाईँको आध्यात्मिक बुद्धिको सुगम बाटो हो। तपाईँ ज्ञानी त्यति बेला मात्र बन्न सक्नुहुन्छ जब तपाईँ यौन ऊर्जालाई बुझ्नुहुन्छ। म 35 वर्षदेखि एउटा कुरा खोजिरहेको छु, पुस्तकहरूमा, शिलालेखमा, तिब्बत, लद्दाख, चीन, जापान सबैतिरका शिलालेखमा हेरेँ। भारतमा धेरै सङ्ख्यामा शिलालेखहरू पाइन्छन्। यी सबै शिलालेखहरूमा पनि म एउटा कुरा खोजिरहेको थिएँ कि ज्ञानोदीप हुने महानुभावहरूमा नपुंसक पनि कोही छन् कि? त्यस्तो रेकर्ड कतै पनि भेटिएन। एउटा नपुंसक मान्छे न त महान कवि भएका उदाहरण छन्, न गायक, न मूर्तिकार, न त वैज्ञानिक। नपुंसक मान्छेको समस्या के हो? उसँग जीवनशक्ति हुँदैन, ऊ खोक्रो हुन्छ, उसले केही पनि सिर्जना गर्न सक्दैन, र आफैले आफैलाई ज्ञानोदीप्त बनाउन असाधारण ऊर्जा चाहिन्छ। तपाईँ यौनलाई वस्तुका रूपमा कहिल्यै प्रयोग नगर्नुहोस्। यसलाई अरूमाथि दमन गर्ने हिसाबले पनि नलिनुहोस्। यसो गर्नु आत्महत्या गर्नु सरह हुन्छ। यसो गर्नाले तपाईँ यस्तो शक्ति नष्ट गरिरहनु भएको हुन्छ जसले तपाईँलाई चेतनाको माथिल्लो स्तरसम्म पुर्याउँछ। रोबर्ट एक अमेरिकन इटाली पुग्यो। त्यहाँ उसले जियोमानी नामक मान्छेलाई साथी बनायो। ऊ युद्धका बेला त्यहाँ पुगेको थियो, त्यसैले चाँडै फर्कियो। केही वर्षपछि ऊ पुनः साथीलाई भेट्न रोम गयो। जियोमानीले रोबर्टलाई ठाउँहरू देखायो र सबैभन्दा राम्रो होटलमा खाना पनि खुवायो। खाना खाइसकेपछि जियोमानीले आफ्नी बहिनीलाई भेट्न जोड दिन थाल्यो। के तिम्री बहिनी राम्री छिन्? रोबर्टले सोध्यो। कुरै नगर, जियोमानीले भन्यो। जवान पनि छन्? रोबर्टले फेरि सोध्यो। कुरै नगर, जियोमानीले भन्यो। के उनी पवित्र छिन्? रोबर्टले सोध्यो। हे भगवान्, जियोमानीले भन्यो, तिमी अमेरिकनहरू साँच्चैको पागल छौ। यौन बजारमा बेच्ने वस्तुका रूपमा परिणत भएको छ। धर्मले यौन ऊर्जालाई दमन गर्नुपर्छ भन्ने सिकाएर एड्स जस्तो निको नहुने रोग सङ्क्रमणमा फसाएको छ। यसको सारा दोष धर्मलाई जान्छ। यदि उनीहरूमा अलिकति पनि चेतना छ भने सारा चर्च, सारा गुम्बा, सारा भ्याटिकनलाई अस्पतालमा परिणत गर्नुपर्छ, किनभने यस्तो रोग उनीहरूले नै उत्पन्न गरेका हुन्। यो उनीहरूको दायित्व हो। उनीहरूले लोग्ने मान्छेलाई बलपूर्वक महिलासँग बस्नबाट छुट्याएर राखेका हुन्। अविवाहित रहनु धार्मिकताको जग हो भनेर सिकाएका हुन्। तर अविवाहित हुनु अप्राकृतिक कुरा हो। जे कुरा अप्राकृतिक हुन्छ त्यो धर्मको जग हुनै सक्दैन। अविवाहित रहनु भनेको अप्राकृतिक रहनु हो, र धर्मले महिला र पुरुषलाई थुप्रै आश्रममा बाँडेका छन्। उनीहरूले नै समलैङ्गिक सम्बन्धका लागि बाध्य पारेका छन्। उनीहरू समलैङ्गिकताका लागि जिम्मेवार छन्, र यसले एड्स जस्तो रोगको सिर्जना गरेको छ। एड्सलाई रोग मात्र मान्न सकिन्न, यो त आफैमा मृत्यु हो। त्यसैले धर्मले एकातिर निषेधको सिर्जना गरेको छ भने अर्कातिर एकल विवाहमा जोड दिएको छ, जुन आखिरमा दिक्क हुनु हो। त्यस्तै व्यवस्थाले नै हो वेश्यावृत्ति पैदा भएको। वेश्यावृत्तिका लागि एउटा पुजारी जिम्मेवार छ। यो एउटा नराम्रो र कुरूप पक्ष हो। हामीले यस्ता वस्तुहरू सिर्जना गरेका छौँ जसले धेरै सुन्दर महिलाको सौन्दर्यको दोहन भएको छ। आज पनि हामीले यौन के हो भनेर बुझ्न सकेका छैनौँ। यसलाई दबाउनु हुँदैन, किनभने यो तपाईँको आफ्नो ऊर्जा हो। यसलाई रूपान्तरण गर्नुपर्छ, यसलाई नयाँ उचाइमा पुर्याइनुपर्छ। जब तपाईँ माथितिर लानुहुन्छ, मासतिर लाग्ने भर्यामको नाम हो ध्यान।
यौन प्रेम हुन्छ, यौन लगाव हुन्छ र अन्त्यमा यौन तपाईँभित्रको विस्फोटका रूपमा प्रकट हुन्छ। तर यौन ऊर्जाले मान्छेलाई गलाउँछ, यसले निषेध गर्छ। यसलाई प्राकृतिक रूपमा बुझेर र ध्यान मार्फत नयाँ उचाइमा पुर्याएर हामी यसबाट नयाँ ऊर्जा प्राप्त गर्न सक्छौँ। अहिले तपाईँ लज्जा मात्र अनुभव गर्नुहुन्छ। यो लज्जा र अपराध भाव धार्मिक सङ्घ संस्थाहरूले सिर्जना गरेका हुन्। तर एउटा स्वाभाविक प्रश्न उठ्छ, उनीहरूले यौनलाई यति जटिल किन बनाए? यौनलाई जटिल बनाएर उनीहरूले सारा संसारलाई जटिल बनाए, मान्छेको दिमागको विकासलाई अवरोध गरे। किन? किनभने मानवीयतालाई दास बनाउन योभन्दा सजिलो अर्को कुनै उपाय छैन। मान्छेलाई दोषी देखाउने यो बाटो सजिलो छ। जसले एकपटक आफू दोषी भएको अनुभव गर्छ, उसले विद्रोहका लागि कहिल्यै टाउको उठाउन सक्दैन। त्यसैले निहित स्वार्थमा विश्वास राख्ने मान्छेहरू अर्को मान्छेको आत्मसम्मान गुमोस् भन्ने चाहन्छन्। त्यसैले उनीहरू यौनको धेरै निन्दा गर्छन्। उनीहरूको निन्दाले सारा संसार मनोवैज्ञानिक रूपमा असाधारण भएर गएको छ, दुखी भएर गएको छ। उनीहरू आज पनि यो काम निरन्तर गरिरहेका छन्। यहाँ थरी थरीका शङ्कराचार्य, जयेन्द्र, सरस्वती आदिले भन्छन्, एउटा धार्मिक मान्छेले परिवार निर्माणमा लाग्नु हुँदैन। सबै धर्म शङ्कराचार्यको कुरामा सहमत हुन सक्छन्, तर म छक्क पर्छु। क्रिस्चियन धर्मका भगवान्ले पनि एउटा छोरा पाएका छन्। हिन्दू भगवान् शिवका दुईवटा छोरा छन्। यदि यो परिवार निर्माण होइन भने के हो? यसलाई के भन्ने? धार्मिक मान्छेले परिवार बनाउनतिर लाग्दैनन् भन्ने कुरा पागलपन हो। यो संसार अहिले नै धेरै जनसङ्ख्यायुक्त भएको छ भने तिनै धार्मिक मान्छेहरूका कारणले हो। यो शताब्दीको अन्त्यसम्ममा आधा मानवीयता भोकका कारण मर्नेछ। यसको जिम्मा कसले लिन्छ? म शङ्कराचार्य, जयेन्द्र सरस्वतीको विरोधमा छु, किनभने धार्मिक मान्छेले परिवार निर्माण गर्नै पर्छ। यस कुरामा विश्वास नराख्नेहरू धार्मिक होइनन्। उनीहरू धूर्त राजनीतिज्ञ हुन्। उनीहरू संसार गरिब रहोस् भन्ने चाहन्छन्। उनीहरू संसार सधैँ मगन्तै रहिरहोस् भन्ने चाहन्छन्। संसार मगन्तै रह्यो भने धनीहरूले दान दिने आनन्द अनुभव गर्न सक्छन्। दान मार्फत स्वर्गमा आफ्नो स्थान पक्का गर्न सक्छन्। यदि संसारमा दान नचाहिने गरी गरिबी हट्यो भने उनीहरूको दान कसले स्वीकार्ला? राजनीतिज्ञहरू पनि सधैँ जनताहरू भोकै रहन् भन्ने चाहन्छन्, किनभने भोका मानिसहरू आज्ञाकारी हुन्छन्। उनीहरूसँग विरोध गर्ने शक्ति हुँदैन। कोही पनि मानवीयताका लागि चिन्तित छैनन्। हर कोही शक्ति प्राप्तिमा तल्लीन छन्। र यो देशमा जब यति धेरै समस्याहरू छन्, शङ्कराचार्य भन्छन्, बच्चा जन्माउनु धार्मिक हुनुको विरुद्ध जानु हो, यसपछि लाखौँ करोडौँ मान्छेहरू भोकले मर्छन्। के यो धार्मिक हो? लाग्छ यो ईश्वरको इच्छा हो। यसलाई कसैले ईश्वर प्रेम भन्छ, कसैले लगाव भन्छ। यो कस्तो लगाव हो? यस्ता मान्छेहरू खालि सङ्ख्याप्रति उत्सुक छन्। जयेन्द्र सरस्वती सङ्ख्यामा चासो राख्छन्। हिन्दू समाजले जन्मदर नियन्त्रण गर्ने विधि प्रयोग गर्दैन। यदि उनीहरूले त्यसो गरे भने जनसङ्ख्या घट्छ र क्रिस्चियनहरूको सङ्ख्या ठुलो हुँदै जान्छ। मुस्लिमहरू 4-5 वटासम्म श्रीमती राख्न जोड दिन्छन्। उनीहरूलाई अस्तित्वका लागि बराबर सङ्ख्या हुनुपर्छ भन्ने थाहा छैन। यदि लोग्ने मान्छेले 4 वटासम्म श्रीमती राख्न पाउने हो भने 3 जना मान्छे श्रीमतीबाट वञ्चित हुन्छन्। उनीहरू बेसियाकोमा जान बाध्य हुन्छन्। उनीहरू समलिङ्गी हुन बाध्य हुन्छन्। यी सबै कुराहरू तथाकथित गुणी नेता तथा धार्मिक साधुहरूले सिर्जना गरेका हुन्। तर उनीहरूले हजारौँ वर्षदेखि अनावश्यक नियम लादेर सर्वसाधारणलाई अल्मल्याइरहेका छन्। मान्छेलाई रचनात्मक बनाउन उत्प्रेरित गर्नुको साटो मान्छेलाई झन् आफ्नो ऊर्जा दमन गर्न बाध्य बनाएका छन्। यसरी दबाइएको ऊर्जा क्यान्सरमा परिणत हुन्छ। एउटी शिक्षिकाले कलाको कक्षामा आफ्ना विद्यार्थीलाई आफूले ठानेको सबैभन्दा प्रभावित क्षणलाई ब्ल्याकबोर्डमा उतार्न भनिन्। सानी हामी उठी र एउटा लामो धर्का तानी। त्यो के हो? शिक्षिकाले सोधिन्। प्रकाश, हामीले भनिन्। जब जब म उज्यालो देख्छु ममा स्फूर्ति आउँछ। धेरै राम्रो, शिक्षिकाले भने। अर्की सानी स्यालीले अग्लो होचो बनाउँदै त्यस्तै लामो रेखा तानिन्। उनले त्यसलाई नदी भनेर व्याख्या गरिन् र यसले आफूलाई स्फूर्ति प्रदान गर्ने कुरा गरिन्। शिक्षिकाले सोचिन्, यो पनि उत्तम विचार हो। यसपछि सानी एरिन उठिन्, ब्ल्याकबोर्डमा एउटा थोप्लो बनाइन् र थपक्क आएर आफ्नो ठाउँमा बसिन्। यो के हो? छक्क परेकी शिक्षिकाले सोधिन्। यो महिनावारी भएको बेला हो, एरिनले भनिन्। ए, शिक्षिकाले सोधिन्, अनि नछुने भएका बेलामा चाखलाग्दो कुरा के हुन्छ त? मलाई थाहा छैन, एरिनले शिक्षिकालाई भनिन्। तर मेरी दिदीले 2 पटक पिरियड पार गर्नुभयो र मेरा सारा परिवार खुसी थियो। यस्तो उत्तेजनाले सारा संसारलाई पागल बनाएको छ। यसको मात्रा दिनानुदिन बढ्दो छ। यसले सबै वैज्ञानिक गणितलाई परास्त गरिरहेको छ। 40 वर्ष अघि भारत स्वतन्त्र भयो।
जम्मा 400 मिलियन मान्छेहरू थिए त्यस बेला, अब अहिले 9 मिलियन भइसकेको छ। 40 वर्षमा दोब्बरभन्दा ज्यादा मान्छे थपिसके। अहिलेसम्म जनसङ्ख्याका हिसाबले चिन पहिलो स्थानमा छ, उसको जनसङ्ख्या 1 अर्बभन्दा बढी छ। यस्तोमा जयेन्द्र सरस्वती फ्यामिली प्लानिङ गर्नु हुँदैन भनेर अर्ती दिन्छन्। के यो देशले 1 अर्ब मान्छेलाई ठिक्न सक्छ? उनीहरूको खाना, लुगा, शिक्षा, स्वास्थ्यका लागि देशले उचित बन्दोबस्त गर्न सक्छ? पिउने पानीसम्म पनि दिन सक्दैन। खाना त टाढाको कुरा भयो, आधाभन्दा ज्यादा जनसङ्ख्या राति भोकै सुत्छ किनभने उनीहरू दिनमा 2 छाक खानै सक्दैनन्। मैले त्यस्ता मान्छे पनि देखेको छु जो दिनको 1 छाक खान पनि असमर्थ छन्। भोको पेटमा निन्द्रा पनि लाग्दैन। मैले आफ्नै आँखाले देखेको छु मान्छेहरू यस्ता बेलामा भुँडीमा इट्टा राखेर सुत्छन् ताकि भुँडी केही गरुङ्गो होस्। बाहिर गरुङ्गो बनाएर मात्र के गर्नु, भित्र केही हुँदैन। यस्ता मान्छेहरूको पीडाको जिम्मा शङ्कराचार्य जस्ता मान्छेहरू लिनुपर्छ, अपराधी हुन् तिनीहरू। जब इथियोपियामा दैनिक 1000 जना मान्छे मरिरहेका छन्, पोप लगातार जन्मदर नियन्त्रण गर्नुहुन्न भनेर भाषण गरिरहन्छन्। मदर टेरेसा पनि यस्तै कुरा गर्छिन्। मदर टेरेसाले यसो भन्नुको मतलब सम्झिनुपर्छ, उनलाई टुहुरा चाहिन्छ, टुहुरा नभए उनमा नोबेल पुरस्कार पाउने योग्यता कसरी आउँछ? तर जन्मदर नियन्त्रण गर्ने हो भने टुहुरा कसरी आउँछन्? अचम्मको कुरा भनेको उनीहरूले ईश्वरको हवाला दिएर औषधि प्रयोग गर्न नहुने प्रचार गर्छन्। औषधिले मान्छेको आयु लम्ब्याएको छ। रुसमा यस्ता धेरै मान्छे छन् जो 100 वर्षभन्दा बढी बाँचेका छन् र अझै पनि जवान देखिन्छन्। 150 वर्ष काटेका मान्छेहरू पनि छन् जो औषधिको कारणले यत्रो आयु बाँच्न सफल भएका छन्। तर धार्मिक नेताहरू यस्ता औषधिको चाहिँ विरोध गर्दैनन्। कुनै पनि नेताले रोग रहनुपर्छ किनभने यो ईश्वरको सिर्जना हो भनेर भन्दैनन्। औषधि प्रयोग गर्न सकिन्छ, मान्छे अझ स्वस्थ हुन सक्छन्। जब उनीहरू स्वस्थ हुन्छन् यौन ऊर्जाले भरिपूर्ण हुन्छन्। तर जन्मदर नियन्त्रण गर्ने हो भने चर्चमा जाने मान्छेको सङ्ख्या कम हुन्छ, यो सङ्ख्याको प्रतिस्पर्धा हो। क्याथोलिकहरू 600 मिलियन छन्। यो संसारको सबैभन्दा ठुलो धर्म हो सङ्ख्याको हिसाबले, नत्र यो तेस्रो दर्जाको धर्मभित्र पनि पर्दैन किनभने यसमा धर्ममा हुनुपर्ने धेरै कुरा छैनन्। यो आज जे छ सङ्ख्याका कारणले छ। यसले सङ्ख्या घट्ने कुरालाई राम्रो मान्दैन, चाहे यो सङ्ख्याको खेलले सारा मानवीयताको हत्या नै किन नगरोस्। म जन्मदर नियन्त्रण गर्ने विधिका बारेमा 2 कुराले पक्षमा छु। पहिलो कारण, यसले संसारलाई स्वस्थ राख्छ। दोस्रो, जब यो विधि अपनाइन्छ यौनले आफ्नो महत्त्व गुमाउँछ, यो साधारण कार्यमा परिणत हुन्छ। यो एक आपसमा ऊर्जा साट्ने माध्यमका रूपमा मात्र प्रयोग हुन्छ। मेरा लागि जन्मदर नियन्त्रण गर्ने चक्कीको आविष्कार अहिलेसम्मको ठुलो आविष्कार हो। यो ठुलो क्रान्ति हो। यसले महिला र पुरुषलाई समान रूपमा स्वतन्त्र बनाउन मद्दत गरेको छ। नत्र भने महिला निरन्तर रूपमा गर्भवती हुन्छन्, यस्तोमा आर्थिक रूपमा स्वतन्त्र हुने, शिक्षा हासिल गर्ने र पुरुषको नियन्त्रणभन्दा बाहिर हुने कुनै सम्भावना हुँदैन। जब महिला गर्भवती हुने झन्झटबाट मुक्त हुन्छन् उनीहरूसँग प्रशस्त समय हुन्छ, रचनात्मक हुन प्रशस्त ऊर्जा आवश्यक हुन्छ। आज आधाभन्दा ज्यादा मानवीयता सिर्जना बिना बसिरहेको छ। न महान कवि छन्, न महान साधु छन्, न महान सङ्गीतकार छन्, न त महान कलाकार छन्। महिलालाई कहिल्यै फुर्सद हुँदैन। म छक्क पर्छु, खाना पकाउने कला सम्बन्धी किताबहरू पनि महिलाको सट्टा पुरुषले लेखेको देख्छु। सर्वोत्तम कुक पनि पुरुष छन् न कि महिला। 5 तारे होटलमा सबै पुरुष छन् भान्से। अचम्म छ, यो महिलाको क्षेत्र थियो तर उनीहरूमा त्यो ऊर्जा पनि बाँकी रहेन। खालि यस्ता धार्मिक मानिसहरूका कारणले उनीहरू कहिले पनि स्वतन्त्र हुन सकेनन्। यौन ऊर्जाको स्वागत गरिनुपर्छ र यसलाई ध्यानको रहस्यद्वारा सञ्चित गरेर रचनाको दुनियाँमा प्रवेश गरिनुपर्छ, न कि ज्यादाभन्दा ज्यादा बच्चा जन्माउन जीवनमा योजना हुनुपर्छ। यो घटनाका रूपमा चल्नु हुँदैन। मैले सुनेको छु जब भगवान्ले संसारको सिर्जना गरिरहेका थिए उनले मान्छेलाई एकातिर राखेर उनीहरूका लागि 20 वर्षको साधारण यौन जीवन तय गरेको जानकारी गराए। मान्छे तर्सियो, मात्र 20 वर्ष? उसले असन्तुष्टि जाहेर गर्यो। त्यसपछि भगवान्ले बाँदरलाई पनि 20 वर्ष नै तय गरे। तर भगवान्, हामीलाई त्यत्रो धेरै वर्ष चाहिँदैन, बाँदरले अनुरोध गरे। 10 वर्ष भए थुप्रो हुन्छ। यो सबै चर्तिकला हेरिरहेको मान्छेले अघि सरेर भन्न थाल्यो, यो 10 वर्ष हामी लिन्छौँ नि त। बाँदरले सहमति जनायो। त्यसपछि सिंहलाई बोलाइयो र 20 वर्ष दिइयो। उसले पनि 10 वर्ष मात्र लियो। 10 वर्ष फेरि मान्छेकैमा थपियो। त्यसपछि गधाको पालो आयो। उसले पनि 10 वर्ष भए पुग्ने कुरा बतायो। गधाको 10 वर्ष पनि मान्छेले नै पायो। यो कथाले बताउँछ मान्छेको 20 वर्ष स्वाभाविक यौन जीवन हो। त्यसपछिका वर्षमा
दस वर्ष बाँदरको, दस वर्ष सिंहको र अन्तिम दस वर्ष गधाको। प्रिय ओसो, मलाई सधैँ यौन र पैसा एक आपसमा जोडिएका छन् भन्ने किन लाग्छ? निर्मल, यिनीहरूमा सम्बन्ध छ। पैसा शक्ति हो, जबकि यसलाई धेरै तरिकाले प्रयोग गर्न सकिन्छ। यसबाट यौन पनि किन्न सकिन्छ, वर्षौँदेखि किनिँदै आएको पनि छ। राजाहरूले हजारौँ श्रीमती राख्थे। टाढाको के कुरा, यही 20औं शताब्दीमा पनि 30-40 वर्ष अघि हैदराबादको निजामका 500 श्रीमती थिए। भनिन्छ कृष्ण भगवान्का 16,000 श्रीमती थिए। म सोच्ने गर्थेँ त्यो सङ्ख्या त अलिक बढी नै भयो। जब मैले हैदराबादका निजामको क्षमता थाहा पाएँ, अनि त्यो पनि मात्र 30-40 वर्ष अगाडि, कृष्णका श्रीमतीको सङ्ख्या ठिकै लाग्यो, मात्र 32 गुणा ज्यादा। मलाई त यो सम्भव लाग्यो। यदि तपाईँ यो जमानामा 500 सम्हाल्न सक्नुहुन्छ भने उस जमानामा 16,000 सम्हाल्न के गाह्रो। संसारका सबै राजाहरूले यस्तै गर्थे। महिलाहरूलाई गाईवस्तु जस्तै प्रयोग गरिन्थ्यो। महान राजाहरूको दरबारमा महिलाहरूको नम्बर हुन्थ्यो, नाम होइन। नाम सम्झन गाह्रो हुन्छ, त्यसैले राजा आफ्ना नोकरलाई अराउँथे, 401 नम्बरकीलाई बोलाएर ले, 500 को नाम कसरी सम्झिने। जसरी सिपाहीलाई सङ्ख्या दिइन्छ, त्यसरी नै महिलाको अस्तित्व पनि सङ्ख्यामा टिकेको हुन्थ्यो, र यसले धेरै फरक पार्छ। सङ्ख्या जहिले पनि गणितीय हुन्छन्। सङ्ख्याले कहिल्यै सास फेर्दैनन्। तिनको कुनै मुटु हुँदैन, नम्बरको कुनै आत्मा हुँदैन। जब कुनै सिपाही युद्धमा मारिन्छ, बोर्डमा सूचना टाँसिएको हुन्छ, 15 नम्बर मारियो। यो नम्बर अरू वस्तु जस्तै देखिन्छ। यसको साटो मान्छेको नाम भन्ने हो भने त फरक अनुभव हुन्छ। यदि नाम भन्ने हो भने ऊ श्रीमान हुनसक्छ, जसको श्रीमती विधवा हुनसक्छ। ऊ बाबु हो भने उसका छोराछोरी टुहुरा हुनसक्छन्। ऊ बुढा भएका बाबु आमाको एक्लो सहारा हुन्थ्यो भने उसको परिवारको बिचल्ली हुन्थ्यो, परिवारको दियो निप्थ्यो। जब 15 नम्बर मर्छ, सङ्ख्याको न त श्रीमती हुन्छन्, न केटाकेटी हुन्छन्, न बुढा बाबु आमा हुन्छन्। अर्को नम्बर आएर त्यो नम्बरलाई प्रतिस्थापन गरिन्छ। तर एउटा मान्छेको प्रतिस्थापन अर्को मान्छे हुँदैन। त्यसैले यो चाल हो, मनोवैज्ञानिक चाल, सिपाहीलाई सङ्ख्या दिने। यसले मद्दत गर्छ। नम्बर हराएकोमा कसैले चासो राख्दैन, किनभने पुरानोको ठाउँमा नयाँ आउँछ र खाली ठाउँ भर्छ। श्रीमतीहरूलाई नम्बर लगाइन्थ्यो, र यसो गर्नमा तपाईँसँग कति पैसा हुन्छ भन्ने कुराले फरक पार्थ्यो। पुरानो समयमा श्रीमतीको सङ्ख्या कति छ भन्ने कुराले कुनै पनि मान्छेको हैसियत निर्धारण गर्थ्यो। मान्छे जति धनी हुन्थ्यो, त्यति नै श्रीमती हुन्थे। आज हिन्दूहरू, मुख्यतया आर्य समाज, हजरत मुहम्मदले 9-9 वटी श्रीमती राखेकोमा निन्दा गर्छ। तर यसो गर्दा उनीहरूलाई उनीहरूले असाध्यै मान्ने कृष्ण भगवान्का 16,000 श्रीमती थिए भन्ने कुरालाई व्यवस्था गर्छन्। यो कुनै अपवाद थिएन। यो राज्य अथवा अरू राज्यहरूमा महिलाहरू युगौँदेखि शोषणमा पर्दै आएका छन्, र शोषण गर्ने माध्यम हो पैसा। सारा संसार वेश्यावृत्तिले आक्रान्त छ, जसले मानव मूल्यको न्यूनीकरण गरिरहेको छ। वेश्यावृत्ति भनेको के हो? यो मान्छेबाट मेसिनमा भएको रूपान्तरण हो। तपाईँ कसैलाई पैसा दिएर केही क्षणका लागि किन्नुहुन्छ, तर ख्याल राख्नुहोस्, तपाईँका श्रीमतीहरू योभन्दा फरक छैनन्। वेश्या ट्याक्सी जस्तै हुन्, र तपाईँको श्रीमती तपाईँको आफ्नै कार। यो दीर्घकालीनसम्म तपाईँको साथमा हुन्छ। गरिब मान्छेहरू यस्तो अव्यवस्था गर्न सक्दैनन्, त्यसैले उनीहरू ट्याक्सीको प्रयोग गर्छन्। धनी मान्छेहरू स्थायी व्यवस्था गर्न सक्छन्, त्यसैले उनीहरू कारको प्रयोग गर्न सक्छन्। उनीहरू जति धनी हुँदै जान्छन्, त्यति नै आफ्नो कार जोड्दै जान्छन्। म एकजना मान्छेलाई चिन्छु, उसकोमा 365 वटा कार छन्, एक दिनका लागि एउटा कार, अनि उसको एउटा कार पुरै सुनले बनेको छ। पैसा भनेको शक्ति हो, शक्तिद्वारा जे पनि प्राप्त गर्न सकिन्छ। त्यसैले यौन र शक्तिको बिचमा अवश्य पनि सम्बन्ध हुन्छ। एउटा कुरा बुझ्न जरुरी छ, जुन मान्छेले यौनलाई दबाउँछ ऊ पैसा प्रेमी बन्न पुग्छ, किनभने पैसा यौनको सट्टामा आउँछ। पैसा नै उसको प्रेम बन्न पुग्छ। हेर्नुहोस् कन्जुसहरूलाई, 100 रुपियाँको नोट समात्दा पनि उनीहरू यसरी समात्छन्, मानौ उनीहरू आफ्नी प्रेमिकालाई चलाइरहेका छन्। सुनलाई हेरेका बेला उनीहरूको आँखामा हेर्नुहोस् कति उत्साह देखिन्छ। यस्ता बेलामा महान कविहरू पनि मात खान्छन्। भारतमा मान्छेहरू अझै पनि पैसाको पूजा गर्छन्, खास गरी
लक्ष्मी पूजाको दिन त्यो दिन उनीहरू भएभरको पैसा भेला गरेर पूजा गर्छन्। बौद्धिक मान्छेहरूको मूर्ख काम। यौनलाई धेरै तरिकाबाट मोड्न सकिन्छ। यो रिसमा परिणत हुन्छ जब यसलाई दबाइन्छ। सिपाही यौन समागमबाट वञ्चित हुन्छ, त्यसैले यौन ऊर्जा रिसमा परिणत हुन्छ, त्यसैले ऊ विध्वंसमा उत्रन्छ। यौनलाई महत्त्वाकाङ्क्षामा परिणत गर्न सकिन्छ। यौनलाई दबाउनुहोस्। जब यौनलाई दबाउनुहुन्छ तब ऊर्जाको सिर्जना हुन्छ र त्यसलाई तपाईँ धेरैवटा क्षेत्रमा लगाउन सक्नुहुन्छ। यो राजनीतिक शक्तिको प्राप्ति हुनसक्छ, यो पैसाको खोजी हुनसक्छ, यो प्रतिष्ठाको खोजी हुनसक्छ, सौन्दर्यको खोजी हुनसक्छ, यस्तै यस्तै। मान्छेसँग एउटै मात्र ऊर्जा हुन्छ र त्यो ऊर्जा भनेको यौन ऊर्जा हो। तपाईँभित्र त्यति धेरै ऊर्जा हुँदैन र एउटा मात्र ऊर्जा धेरैवटा बाटोमा प्रयोग गर्न सकिन्छ। यसको ऊर्जा साँच्चीकै शक्तिशाली हुन्छ। मान्छेहरू पैसाको पछि जब पैसा हुन्छ यौनको आनन्द झन बढी लिन पाइन्छ भन्ने आशले लागेका हुन्छन्। उनीहरू सुन्दरभन्दा सुन्दर महिला वा पुरुषलाई प्राप्त गर्न सक्छन्। पैसाले उनीहरूलाई छनौटको अवसर दिन्छ। जो मान्छे यौनको तनावबाट मुक्त छ त्यो मान्छे पैसा र प्रतिष्ठा महत्त्वाकाङ्क्षाबाट पनि मुक्त हुन्छ। ठुलो मान्छे बन्नुपर्ने उत्कण्ठाबाट पनि मुक्त हुन्छ। उसको जीवनबाट अचानक सबै कुरा गायब हुन्छन्। जुन क्षण यौन ऊर्जा मास्तिर जान थाल्छ त्यही क्षण यौन ऊर्जा प्रेम पूजा र ध्यानमा परिणत हुन्छ। यसपछि सानातिना इच्छाहरू गायब भएर जान्छन्। तर यौन र पैसाको आन्द्रो जोडिएको हुन्छ, त्यसैले तपाईँले सोधेको प्रश्नमा सत्यता छ। एउटा सुव्यवस्थित वेश्यालयमा एउटा ग्राहक माथिल्लो तलाबाट चिच्याइरहेको थियो। हुँदैन, यसरी हुँदैन, मलाई जसरी मन लाग्छ त्यसरी गर्छु, ब्रुकलिनमा गरे अनुसार गर्छु, मेरो तरिकाले गर्ने भए गर्ने नत्र नगर्ने। वेश्यालयकी मालिकनीलाई सही नसक्नुभयो। मालिकनी केटीको कोठामा पुगिन् र भनिन्, किन हल्ला गरेको जेल्डा, के भो, उसले जसरी भन्छ त्यसरी गर्न देऊ। जेल्डासँग कुनै उपाय थिएन। त्यो मान्छेले जेल्डासँग अरूले गर्ने जस्तै सामान्य तरिकाले समागम गर्यो। यसपछि उनी उठिन्, गाउन लगाइन् र चुरोट छल्काउँदै भनिन्, यही हो तिम्रो तरिका? हो, यही हो मेरो तरिका, ग्राहकले गर्व गर्दै ओछ्यानबाटै भन्यो। ब्रुकलिनमा तिमी यसरी नै गर्छौ, तिमीले ठिक भन्यौ। त्यसो हो भने ब्रुकलिन र यहाँमा के फरक भयो त? त्यो मान्छेले भन्यो, ब्रुकलिनमा मैले यही कुरा पैसा बिना पाउँथे। मान्छेहरू पैसा भनेपछि हुरुक्क हुन्छन्, जति यौन भनेपछि हुन्छन्। यो लगावलाई पैसातिर लगाउन सकिन्छ। पैसाले तपाईँको शक्ति बढाउँछ। यसद्वारा तपाईँ जे पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ प्रेम किन्न सक्नुहुन्न तर यौन किन्न सक्नुहुन्छ। यौन भनेको वस्तु हो तर प्रेम होइन। तपाईँ प्रार्थना किन्न सक्नुहुन्न तर पुजारी किन्न सक्नुहुन्छ। पुजारीहरू वस्तु हुन् तर प्रार्थना होइन। जुन कुरा किन्न सकिन्छ त्यो सामान्य वस्तु हो, जुन कुरा किन्न सकिन्न त्यो पवित्र हुन्छ। याद राख्नुहोस्, शुद्धता पैसाको क्षमताभन्दा पर हुन्छ। साधारण कुरा पैसाको शक्तिले किन्न सकिन्छ र यौन संसारको यस्तै वस्तु हो, यसलाई किन्न सकिन्छ। एउटा मान्छे सिकागोको नाइट क्लबमा गयो। त्यो क्लब वेश्यालयका रूपमा पनि चर्चित थियो। वेश्यालयलाई विभिन्न तलामा बाँडिएको थियो। उसलाई एउटी जवान रिसेप्सनिस्टले भेटिन् र कति पैसा खर्च गर्न सक्छौ भनेर सोधिन्। उनले कुनै पनि युवतीको मूल्य उनीहरूको गुण अनुसार $5 $1,000 पर्ने जानकारी गराइन्। टेलिभिजन इन्टरकम मार्फत सबै कुरा देखाइयो। सबैभन्दा ज्यादा मूल्य तलको फ्लोरको थियो। त्यहाँ उच्च सिलिङ, ओछ्यानमा ऐना, 3-4 केटी एकसाथ, यस्तै यस्तै थियो। सबैभन्दा कम मूल्य $5 निग्रो आइमाईको थियो, जसका नाकका पोरा ठुल्ठुला छन्। रिसेप्सनिस्टले भनिन्। सबै कुरा सुनिसकेपछि ग्राहकले भन्यो, के $5 सस्तो केही छैन? छ नि, रिसेप्सनिस्टले भने, 7 रुफ गार्डन $1 सेल्फ सर्भिस। पैसा निश्चय नै यौनसँग जोडिएको छ, किनभने यौन किन्न सकिन्छ र जे कुरा किन्न सकिन्छ त्यो पैसाको सीमाभित्र पर्छ। एउटा कुरा याद राख्नुहोस्, तपाईँको जीवन खाली रहन्छ जब तपाईँ किन्ने कुराहरूको मात्र जानकारी राख्नुहुन्छ वा बेच्ने कुराहरूको मात्र जानकारी राख्नुहुन्छ। तपाईँको जीवन व्यर्थ हुन्छ यदि तपाईँको परिचय वस्तुहरूसँग मात्र हुन्छ। जुन दिनदेखि क्रय र विक्रय नहुने वस्तुसँग परिचित बन्नुहुन्छ त्यसपछि मात्र तपाईँका पखेटा पलाउँछन्, तपाईँ उडान भर्न सक्नुहुन्छ। बिम्बिसार
आफ्नो समयका महान राजा थिए। एकपटक उनी महावीरालाई भेट्न गए। राजाले सुनेका थिए महावीराले ध्यान प्राप्त गरिसकेका छन्, समाधि प्राप्त गरिसकेका छन्। जैन शब्दमा यसलाई सम्यक भन्ने गरिन्छ। बिम्बिसारसँग सबै थोक थियो, तर यो सम्यक वा समाधि भन्ने चिज थिएन। आफूसँग नभएका यी कुराले राजालाई सुखसँग बस्न दिएन। अनि राजा यस्ता पनि थिएनन् जसले आफूसँग भएको कुरा अरूसँग होस् र आफू चैनसँग बसौँ भन्न सकुन्। राजा महावीरालाई खोज्दै पहाडसम्म पुगेर सोधे, तिमीसँग भएको सम्यकको मूल्य कति हो बताऊ, म किन्न तयार छु। यसका लागि तिमी जेसुकै माग, तर मलाई सम्यक देऊ। सँगसँगै उनले थपे, यो सम्यक कस्तो हुन्छ मलाई देखाऊ, कहाँ छ त्यो, म हेर्न चाहन्छु। महावीरा राजाको मूर्खता देखेर छक्क परे। उनी भद्र मान्छे थिए, तपस्वी थिए। उनले भने, तपाईँले यहाँसम्म दुःख नपाएको भए पनि भइहाल्थ्यो नि। तपाईँ बस्ने सहरमै मेरो एउटा चेला छ, उसले पनि मैले जस्तै समाधि पाएको छ। ऊ बिचरा गरिब छ, त्यसैले उसले चाहिँ तपाईँले खोजेको कुरा बेच्न सक्छ। मलाई पैसा चाहिएको छैन, त्यसैले बेच्न इच्छुक छैन। मलाई केही चाहिएको पनि छैन, त्यसैले तपाईँले दिएको पैसाले पो म के गरौँला। यसको बदलामा तपाईँले मलाई पुरै राज्य नै दिनुभयो भने पनि म स्वीकार्न सक्दिनँ, किनभने मेरो आफ्नै साम्राज्य छ। तपाईँको राज्यमा जे छ त्यो सबै मेरो राज्यमा पनि छ। त्यो मान्छेले बेच्दैन भन्ने बिम्बिसारलाई थाहा भयो। त्यसैले हार खाएर राजाले भने, त्यसो भए मलाई त्यो गरिब मान्छेको ठेगाना दिनुहोस्, म उसँग कुरा गर्छु। महावीराले भने, त्यो मान्छे अति गरिब छ र सबैभन्दा गरिब सहरमा बस्छ। तपाईँ त्यतातिर सायद जीवनमा कहिल्यै पुग्नु भएको छैन होला, यो हो ठेगाना। तपाईँ जानुहोस् र उसँग कुरा गर्नुहोस्, उसको ठुलो परिवार छ र गरिब छ। ठुलो मजाक थियो यो, तर बिम्बिसार खुसीसाथ फर्किए र सिधै सहरको त्यो ठाउँमा गए। त्यहाँ उनी कहिल्यै गएका थिएनन्। राजालाई आफ्नो बस्तीमा देखेर त्यहाँका मान्छेहरू छक्क परे। सुनौलो राजध्वजा र हजारौँ सैनिकहरूले घेरिएको राजा त्यो गरिबका घर अघि आएर रोकिए। त्यो गरिब मान्छे आयो, राजाको खुट्टा स्पर्श गर्यो र भन्यो, महाराज म तपाईँको लागि के गर्न सक्छु, मलाई आज्ञा दिनुहोस्। राजाले भने, म त्यो समाधि कि ध्यान भन्ने कुरा किन्न आएको हुँ। महावीराले तिमीसँग छ भनेर पठाएका हुन्, त्यसको बदलामा के दिनुपर्ने हो म दिन तयार छु। त्यो गरिब मान्छे रुन थाल्यो र भन्यो, माफ गर्नुहोला महाराज, म तपाईँलाई मेरो जीवन दिन सक्छु, भन्नुहुन्छ भने मेरो टाउको काटेर दिन तयार छु, तर म समाधि दिन सक्दिनँ। महाराज यो त बिक्रीयोग्य वस्तु नै होइन, यो वस्तु होइन जसलाई मूल्यमा किन्न सकियोस्, यो त चेतनाको अवस्था हो। महावीराले पक्कै पनि तपाईँमाथि मजाक गर्नुभएछ। जबसम्म तपाईँलाई कुन वस्तु बिक्री हुन्छ र कुन हुँदैन, कुन कुरा किन्न सकिन्छ र कुन सकिँदैन, कुन कुरा पैसाभन्दा पर छ जस्ता कुराहरू थाहा हुँदैन, तपाईँ जीवन के हो भनेर बुझ्न सक्नुहुन्न। यौन पैसाभन्दा पर छैन, तर प्रेम पर छ। यौनलाई प्रेममा रूपान्तरण गर र प्रेमलाई प्रार्थनामा। त्यसो भयो भने बिम्बिसार जस्ता राजाले पनि तपाईँको ईर्ष्या गर्छन्। महावीर बन्नुहोस्, बुद्ध बन्नुहोस्, क्राइस्ट बन्नुहोस्, जराथुस्र वा लाओत्से बन्नुहोस्, तब मात्र मानव हुनुको सार्थकता हुन्छ, जीवनको रहस्य पत्ता लाग्छ। पैसा र यौन तुच्छ कुरा हुन्। मान्छे यसैका लागि बाँच्छन् र आफू बाँचिरहेको छु भनेर गर्व गर्छन्। उनीहरू बाँचिरहेका छैनन्, झन् मरिरहेका छन्। यो जीवन होइन, जीवन भनेको धेरै साम्राज्य पत्ता लगाउनु हो, अमूल्य कुरा प्राप्त गर्नु हो जुन संसारको हुँदैन। यस्तो कुरा न त यौनले दिन सक्छ न त पैसाले, तर तपाईँ यसलाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ आफूमा भएको यौन ऊर्जालाई प्राप्त गर्न लगाउन सक्नुहुन्छ। तपाईँ पैसाको शक्ति यसमा लगाउन सक्नुहुन्छ। यस्तो अमूल्य खजाना न त पैसाले प्राप्त गर्न सकिन्छ, यस्तो अमूल्य खजाना न त पैसाले प्राप्त गर्न सकिन्छ न त यौनले। तर यही कुरालाई आकर्षक ढङ्गले प्रयोग गरियो भने यसले कल्पना गरेभन्दा सुन्दर प्रतिफल दिन्छ। यो भनाइ यौन र पैसाको विरुद्धमा पनि छैन। म त तिनको सीमारेखाबाट पर जान तपाईँलाई मद्दत गरिरहेको छु। हरेक कुरालाई एउटा पाइलाका रूपमा प्रयोग गर्नुहोस्। कुनै पनि कुरालाई अस्वीकार नगर्नुहोस्। यदि तपाईँसँग पैसा छ भने एउटा गरिब मान्छेले भन्दा मजाले ध्यान गर्न सक्नुहुन्छ। कमाउने चिन्तामा नभएपछि तपाईँसँग समय पनि प्रशस्त हुन्छ। तपाईँ आफ्नै घरमा सानो मन्दिर बनाउन सक्नुहुन्छ, बगैँचा बनाउन सक्नुहुन्छ, गुलाबको झाडी बनाउन सक्नुहुन्छ, जहाँ ध्यान गर्न आनन्द आउँछ।
तपाईं केही दिनको छुट्टी लिन सक्नुहुन्छ र पहाडतिर जान सक्नुहुन्छ, जहाँ तपाईं सम्पूर्ण तनावबाट मुक्त भएर केही क्षण बाँच्न सक्नुहुन्छ। यदि तपाईँसँग पैसा छ भने यस्तो ठाउँमा प्रयोग गर्नुहोस् जसलाई पैसाले किन्न नसकियोस् तर यसले केही स्थानको सिर्जना गरोस्। यौन ऊर्जा फोहोर हो, यदि यसलाई यौनमा मात्रै सीमित राखियो भने यो वरदान पनि हुनसक्छ, यदि यसलाई गुडमा बदलिदियो भने। यौन यौनका लागि मात्र होइन, यौनलाई प्रेमको भाषा व्यक्त गर्ने माध्यमका रूपमा प्रयोग गर्नुहोस्, न कि दुईवटा शरीरको। यौनलाई दुईजनाको ऊर्जाको ध्यानका रूपमा प्रयोग गर्नुहोस् र जब लोग्ने मान्छे र आइमाई मान्छे सँगसँगै नाच्छन् यो दृश्य अनुपम हुन्छ। यौन अन्तिम नृत्य हो जहाँ दुई ऊर्जा भेट्दछन्, एक अर्कामा रमाउँछन् र आनन्द दिलाउँछन्। यसलाई खुड्किलाका रूपमा प्रयोग गर्नुहोस्, जम्पिङ बोर्डका रूपमा प्रयोग गर्नुहोस् जब तपाईँ यौन समागमको चरम अवस्थातिर पुग्नुहुन्छ, के हुँदैछ भनेर बुझ्ने प्रयास गर्नुहोस्। त्यति बेला तपाईँ छक्क पर्नुहुन्छ, त्यहाँबाट समय गायब भइसकेको हुन्छ, दिमाग गायब भइसकेको हुन्छ, तपाईँको अहम हराइसकेको हुन्छ। केही क्षणका लागि त्यहाँ शून्यता रहन्छ, यो शून्यता नै वास्तविकता हो। यस्तो शून्यता अरू माध्यमबाट पनि प्राप्त गर्न सकिन्छ, त्यो पनि थोरै ऊर्जा खर्च गरेर। यस्तो शून्यता प्राप्त गर्न सकिन्छ ध्यानबाट पनि। साँच्चै भन्ने हो भने यदि कुनै मान्छेले सचेत भएर यौन अनुभव गर्छ भने ढिलो चाँडो ऊ मध्यस्थकर्ता बनिहाल्छ। यौनमा आएको सचेतता उसले थाहा पाउँछ, यौन समागममा संलग्न नभइकन पनि उसले यस्तो आनन्द प्राप्त गर्न सक्छ भनेर थाहा बुझ्छ। चुप लागेर बसेर पनि यस्तो शक्ति प्राप्त गर्न सकिन्छ, यौनको आनन्द क्षणिक हुन्छ। जब तपाईँ यो क्षण पार गर्नुहुन्छ त्यस पछाडि यसले दुःख पीडा र ग्लानीभाव लिएर आउँछ, केही क्षण अघिको आनन्द विषादमा परिणत हुन्छ। तर ध्यान मार्फत पाएको यस्तै शून्यतामा निरन्तरता हुन्छ, तपाईँको आफ्नोपन हुन्छ र यो सबै प्राप्त हुन्छ ध्यानले, न कि यौनले। यौनको प्रयोग गर्नुहोस्, पैसाको प्रयोग गर्नुहोस्, शरीरको प्रयोग गर्नुहोस्, संसारको प्रयोग गर्नुहोस्, तर हामीलाई ईश्वरसम्म पुग्नु छ। ईश्वर प्राप्तिलाई सधैँ आफ्नो लक्ष्य राख्नु। आजको लागि यति नै। प्रिय होसो, पैसा के हो? किन मान्छेलाई यो हुँदा र नहुँदा पनि सुख छैन? यो मनछुने प्रश्न हो, किनभने पैसा जति यो देखिन्छ त्यति मात्र होइन, पैसा देखिने भन्दा जरा गाडेर बसेको तत्त्व हो। पैसा विभिन्न छाप लागेको कागजमा छैन, यो त तपाईँको भित्री दिमाग र व्यवहारमा छ। पैसा तपाईँको प्रिय चिज हो, पैसा मान्छेबाट पर भाग्ने कुरा हो, पैसा मृत्युको सुरक्षा हो, पैसा जीवनलाई नियन्त्रण गर्ने कुरा हो। पैसा हजारौँ हो र एउटा पनि हो। पैसा एउटा नोट मात्र भइदिएको भए धेरै कुरा सजिलो हुन्थ्यो। पैसा तपाईँको प्रेम हो, व्यक्तिहरूको होइन, वस्तुको प्रेम हो। सबैभन्दा सजिलो प्रेम भनेको वस्तुहरूको प्रेम हो, किनभने वस्तुहरू प्राणहीन हुन्छन्। त्यसैले तपाईँ तिनलाई सजिलै आफ्नो पार्न सक्नुहुन्छ। तपाईँ ठुलो घर लिन सक्नुहुन्छ, दरबार लिन सक्नुहुन्छ, तर तपाईँ सानो बच्चालाई आफ्नो बनाउन सक्नुहुन्न। तपाईँले जबरजस्ती गर्नुभयो भने त्यो सानो बच्चाले पनि स्वतन्त्रताका लागि लडाइँ गर्छ। सानो बच्चा ऊ सबैभन्दा सानो नै किन नहोस्, नियन्त्रणमा लिन खोज्यो भने खतरनाक भएर निस्कन्छ। उसले विद्रोह गर्छ, विद्रोही बन्छ र कसैलाई पनि नियन्त्रणमा लिन दिएन। जुन मान्छेहरू मान्छेलाई प्रेम गर्न सक्दैनन् उनीहरू पैसालाई प्रेम गर्न थाल्छन्। पैसा भनेको वस्तु अधीनस्थ गर्ने साधन हो। तपाईँसँग जति धेरै पैसा हुन्छ त्यति धेरै वस्तु अधीन गर्न सक्नुहुन्छ। जति धेरै वस्तु जम्मा गर्नुहुन्छ त्यति धेरै मान्छेलाई बिर्सिँदै जानुहुन्छ। तपाईँसँग जति धेरै वस्तु हुन्छ त्यति कम आत्मीयता हुन्छ। आत्मीयता प्रेमले आउँछ, पैसाले विद्रोह गर्दैन तर यसले रेस्पोन्ड पनि गर्दैन। यो समस्या हो, यही कारणले मान्छे पैसा भएर पनि दुःखी हुन्छन्। कसैले पनि प्रेमलाई लामो समयसम्म रेस्पोन्ड गरेका छैनन्। तपाईँ कसरी सुन्दर हुन सक्नुहुन्छ जब प्रेम तपाईँमाथि बर्सिरहेको छैन भने? त्यसबेला तपाईँ बन्द हुनुहुन्छ जुन मान्छेसँग पैसा हुन्छ वा पैसा कमाउने प्रयत्नमा हुन्छ। त्यो मान्छे दुःखको घेरामा हुन्छ, ऊ जहिले पनि मान्छेहरूसँग डराउँछ किनभने उनीहरू
नजिक आए भने उसको समस्या अरूले थाहा पाउने चिन्ता हुन्छ। जुन मान्छेले वस्तुहरूलाई प्रेम गर्छ ऊ मरेतुल्य हुन्छ, उसलाई केही कुराले पनि तरङ्गित गर्दैन, उसको धड्कनमा गति हुँदैन, उसले मेसिनको जस्तो जिन्दगी बिताउँछ। ऊ वस्तुहरूको भारले थिचिएको हुन्छ, स्वतन्त्र हुँदैन। स्वतन्त्रता प्रेमले मात्र दिन्छ र प्रेमले त्यति बेला स्वतन्त्रता दिन्छ जब तपाईँ प्रेमलाई स्वतन्त्रता दिनुहुन्छ। जुन मान्छे प्रेम गर्नदेखि डराउँछ ऊ पैसाप्रति हुरुक्क हुन्छ, जुन मान्छे पैसाप्रति हुरुक्क हुँदैन र यसलाई साधनका रूपमा बुझ्छ र प्रयोग गर्छ ऊ सुखी हुन्छ। यो भए पनि ठिकै छ र नभए पनि ठिकै छ भन्ने उसलाई लाग्छ, किनभने प्रेम यस्तो साम्राज्य हो जसलाई पैसाले किन्न सकिँदैन। प्रेम यस्तो अधिकता हो जहाँ तपाईँ सडकमा भिखारी बन्न पनि सक्नुहुन्छ र हृदयमा प्रेम छ भने गीत गाउन पनि सक्नुहुन्छ। यदि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ र अरूबाट पनि पाउनुहुन्छ भने प्रेमले तपाईँलाई ताज पहिर्याउँछ, तपाईँलाई राजा बनाउँछ, पैसाले तपाईँलाई कुरूप मात्र बनाउँछ। म पैसाको विरुद्धमा छैन, जानुहोस् र पैसालाई बाहिर मिल्काउनुहोस् भनिरहेको छैन। जस्तो धारणा अर्को अतिवाद हो, यस्तो धारणा अर्को अतिवाद हो। जुन मान्छेले पैसाको कारणले दुःख पाएको छ, जुन मान्छे पैसाप्रति आसक्त छ, कसैलाई पनि प्रेम गर्न सक्दैन र अन्त्यमा पैसा बाहिर मिल्काएर तपस्या गर्न हिमालयतिर जान्छ, साधु बन्छ, लामा बन्छ, यो मान्छेले कुरा बुझेन। यदि तपाईँले पैसाको प्रयोग गर्न सकिन्छ, यसलाई प्रयोग गर्ने हो भनेर बुझ्नुभयो भने पैसाले दुःख दिँदैन। सागर युनिभर्सिटीमा एउटा मान्छे थियो, नाम थियो डाक्टर हरिसिंह गौर। म विद्यार्थी थिएँ त्यहाँ। मैले गौर जत्तिको दुःखी मान्छे अहिलेसम्म देखेको छैन। उसले सारा जीवनभर एक पैसा पनि कसैलाई बाँडेन, उसको घरबाट भिखारीका लागि एक गेडो अन्न पनि निस्केन। यदि कोही भिखारी हरिसिंहको घरमा माग्न गयो भने अरू हाँस्थेर भन्थे, हरिसिंहको घरमा माग्न गयो, पक्कै पनि सहरमा नयाँ हुनुपर्छ। उसले कुनै पनि मानवीय कारणमा एक पैसा खर्च गरेन। ऊ संसारको सबैभन्दा दुःखी मान्छे थियो, तर संसारको ठुलो वकिल थियो। उसका तिनवटा अफिस थिए, एउटा चाइनामा, एउटा इङ्ल्यान्डमा र एउटा भारतमा। ऊ इङ्ल्यान्डमा 4 महिना, चिनमा 4 महिना र बाँकी 4 महिना इन्डियाको अफिसमा हुन्थ्यो। उसले यति धेरै पैसा कमाउँथ्यो कि कुरै नगर्नुहोस्। तर एक दिन सबैलाई आश्चर्यचकित पार्दै उसले कमाएका सारा सम्पत्ति दान गर्यो। मैले पढेको सागर युनिभर्सिटी यही मान्छेले दान गरेको पैसाले बनेको थियो, सिर्फ यही मान्छेको पैसाले। यो भारतमा भएका सुन्दर विश्वविद्यालयहरूमध्ये पर्छ। यो मान्छेले जब दान गर्यो, सम्पूर्ण दान गर्यो, तपाईँ पत्याउनुहुन्न होला, उसले दान गर्दा एक पैसा पनि बाँकी राखेन, छोराछोरीका लागि पनि। अब छोराछोरीहरूले अदालतमा मुद्दा हालेका छन्, हामी मगन्ते भयौँ भनेर, हामीलाई बाँच्ने अधिकार चाहियो भनेर। अब आज उसका छोराछोरी मगन्ते भएका छन्, गरिब अन्त्यमा गरिब नै रहन्छ। पहिले तपाईँले पागलले जसरी पैसा जम्मा गर्नुभयो, एक दिन तपाईँलाई पैसाको पछि लागेर त सारा जीवन खेर गएछ भन्ने अनुभव भयो, जब व्यर्थताको बोध हुन्छ तपाईँलाई डर लाग्न थाल्छ। तर तपाईँ यसलाई चटक्क छाड्न सक्नुहुन्न, किनभने पुरानो बानीले सहजै छाड्न दिँदैन। त्यसपछि तपाईँ पुरा श्री सम्पत्ति अरूलाई दिएर यसको बोझबाट मुक्त हुन खोज्नुहुन्छ। यदि मान्छेले पैसालाई बुझ्यो भने जीवनलाई बुझ्छ, किनभने पैसा आफ्नै लागि मात्र होइन, जीवनका लागि हो। यदि उसले जीवनलाई पैसा चाहिन्छ भन्ने बोध गर्छ भने प्रेमलाई पैसा चाहिन्छ भन्ने बोध गर्छ र उसले मजाले खर्च गर्न सक्छ, प्रेम उसको लक्ष्य हुनसक्छ, पैसा कहिल्यै लक्ष्य हुन सक्दैन। जो मान्छेहरू पैसाको पछि छन् उनीहरू पैसा नै लक्ष्य हो, प्रेम त साधन मात्र हो भन्ने ठान्छन्। उनीहरूको प्रार्थना पनि पैसाकै लागि हुन्छ। पैसा रहस्यमय कुरा हो, मान्छेहरू किन यसको पछि यति लिप्त छन्? योसँग केही चुम्बकीय शक्ति छ। पैसासँग तपाईँलाई वशमा पार्ने खुबी छ, जसका सामु तपाईँ नतमस्तक हुनुहुन्छ। पैसा नम्र हुन्छ, यो दास बन्छ, हाम्रो अहमलाई यसले सन्तुष्टि दिन्छ। प्रेम नम्र हुँदैन, विद्रोही हुन्छ। तपाईँ प्रेमलाई वशमा राख्न सक्नुहुन्न, तपाईँ महिलालाई वशमा राख्न सक्नुहुन्छ, लोग्ने मान्छेलाई वशमा राख्न सक्नुहुन्छ, तर तपाईँ प्रेमलाई यसो गर्न सक्नुहुन्न। जब तपाईँ महिला वा पुरुषलाई वशमा राख्नुहुन्छ, दुवै पैसामा परिणत हुन्छन्,
त्यति बेला पुरुष रहन्छ र महिला पनि। पैसा भनेको स्वार्थ हो र स्वार्थप्रति लगाव राख्नु बराबरको मूर्खताहरू केही हुन सक्दैन। पैसा कहिल्यै पनि लक्ष्य हुनु हुँदैन। यसो भनेर मानिसले भयभरको पैसाहरूलाई दिएर मगन्ते बन्नुपर्छ भनेर पनि म भनिरहेको छैन। बस यसलाई प्रयोग गर्नुहोस्, म पैसाको विरुद्धमा छैन, म त पैसाको नशाका बारेमा कुरा गरिरहेको छु। यदि पैसालाई अधीनस्थ गरिएन भने वा यसका लागि मर्यादा गरिएन भने सुन्दर हुन्छ। पैसा भनेको शरीरको रक्त सञ्चालन जस्तै हो। समाजको शरीरमा पैसा दगुर्छ, यसले समाजलाई जीवन्त राख्छ, हराभरा राख्छ। त्यसैले यो रगत जस्तै हो। तपाईँले पक्कै पनि केही रोगहरूका बारेमा सुन्नुभएको होला जसका कारण रक्त सञ्चालन बन्द हुन्छ। रक्त सञ्चालनमा अवरोध आएपछि मान्छे प्यारालाइज हुन्छ र अन्तत मर्छ। यदि पैसा चलायमान भयो भने एक हातबाट अर्को हातमा जान्छ र यो प्रक्रिया चलिरहन्छ। यसले जीवनलाई स्वस्थ बनाउँछ। जब यो प्रक्रियामा कन्जुस आउँछ, पैसाको स्वाभाविक प्रक्रियामा अवरोध आउँछ, आफूले मात्र धन जम्मा गर्ने यो प्रकृतिले आफू त बाँच्न सक्दैन, अरूलाई पनि बाँच्न दिँदैन। रगत सञ्चालन हुन्छ भने जीवन हुन्छ र रगत रोकिन्छ भने जीवन पनि रोकिन्छ। पैसा चल्छ भने जीवन चल्छ, पैसा रोकिन्छ भने मृत्यु। म यस्तो समाजको पक्षमा छु जहाँ पैसा चाँडो दगुरोस्, कसैले समात्नै नपाओस्, सबैले प्रयोग गर्न पाउन् र पैसाको साधारण नियम भनेको जति तपाईँ यसलाई प्रयोग गर्नुहुन्छ त्यतिखेर यो मूल्यवान हुन जान्छ। उदाहरणका लागि हामी यहाँ बसिरहेका छौँ, हामी सबैको गोजीमा 100 रुपियाँको नोट छ र यदि हामीले यसलाई नचलाइ जस्ताको तस्तै राख्यौँ भने 10 जनाको मिलाएर जम्मा 1000 हुन्छ, त्यो पनि निष्क्रिय। यदि यो पैसा सर्कुलेट भएको भए, यदि 2 राउन्ड यो पैसा घुमेको भए 10,000 हुन्थ्यो र राउन्ड अनुसार बढ्दै 20, 30, 40 हजार हुन्थ्यो। 100 रुपियाँको नोट गोजीमा नराखेर मान्छेले चलाएको भए उसको पनि पैसा बढ्थ्यो। पैसालाई जति धेरै प्रयोग गर्यो समाज त्यति धेरै धनी हुन्छ। अमेरिका आज यस कारणले धनी छ किनभने यो कन्जुस छैन। पैसा यहाँ चाँडो चाँडो हिँड्छ, मान्छेले आफूसँग भएको पैसा प्रयोग गर्छन्, त्यसैले अमेरिका धनी छ, धनी हुने क्षमता राख्छ। तर भारत गरिब हुने क्षमता राख्छ किनभने यहाँका मान्छेले पैसा भकारीभित्र भरेर राख्छन्, प्रयोगका लागि मरिगए पनि बाहिर निकाल्दैनन्। यदि तपाईँ पैसा मुठीमा च्यापेर राख्नुहुन्छ भने देश त गरिब हुन्छ नै। जब पैसालाई कसैले पनि प्रयोग गर्दैन, त्यो रगतमा देखिने धब्बा जस्तै हुन्छ। भारतमा 2 प्रकारका मान्छे छन्, कन्जुस र घोषणावादी। दुवै गलत छन्, उनीहरू बिरामी छन्, समस्याग्रस्त छन्। एउटाले पैसा समातेर राख्छ, अर्कोले पनि पछि दिन भनेर समातेर राख्छ। पैसाले केही दिन्छ र केही दिँदैन पनि। जब तपाईँ यसलाई प्रयोग गर्नुहुन्छ, पैसाले के दिन सक्छ भनेर तपाईँलाई थाहा हुन्छ। बाह्य जगतमा पाइने यावत कुराहरू पैसाले दिन सक्छ, यसमा केही खराबी छैन। हाम्रो घर हुनु नै राम्रो घर हुनु कुनै पाप होइन, सुन्दर बगैँचा हुनु नराम्रो होइन। पैसाले तपाईँलाई दिन्छ यो, तर पैसाले तपाईँलाई प्रेम दिँदैन। पैसाबाट यसको अपेक्षा गर्नु मूर्खता हो। मान्छेले प्राप्त गर्न सहज र असम्भव नभएको कुराको मात्र अपेक्षा राख्नुपर्छ। बिचरा पैसालाई प्रेम दे भन्यो भने यसले कसै गरी पनि दिन सक्दैन। यसो भनेर तपाईँ पैसामाथि रिसाउन चाहिँ पाउनुहुन्न, तपाईँ यसलाई चलाउन र मिल्काउन पाउनुहुन्न। पहिलो कुरा त बुद्धिमान मानिसले यस्तो कुरै गर्न नहुने, गर्नुभयो भने तपाईँ मूर्ख मानिस हो। पैसा आफैमा खराब हुँदैन। एउटा घुमन्ते साधु 2-3 वर्ष अघि म कहाँ आयो, ऊ पैसालाई देखि सहँदैन थियो। ऊ त पैसालाई छुन समेत अपराध मान्थ्यो। यस्तो प्रकृति पनि राम्रो होइन। संसारमा यस्ता मानिस पनि छन् जो दिनभर पैसा गन्छन् र सपनामा पनि पैसाको यस्तो गिन्ती छाड्दैनन्। उनीहरू पैसालाई यति स्नेहले छुन्छन् कि बाँकी केहीलाई पनि त्यति प्रेमले छुँदैनन्। उनीहरूले नोटतर्फ हेर्दा उनीहरूका आँखा हेर्नुपर्छ, बलिरहेका हुन्छन्। उनीहरू मुग्ध भएका हुन्छन्। उनीहरू स्नायुको समस्या भएकाले रोगी हुन्। यी बाहेक अर्कै खालका स्नायु रोगी पनि हुन्छन्। एउटा घुमन्ते त्यस्तै साधु म कहाँ आयो जो पैसा छुँदैन थियो। मैले सोधेँ,
त्यस्तो हो भने त तपाईँलाई धेरै गाह्रो होला, बम्बईबाट मलाई भेट्न कसरी आउनुभयो? उसले भन्यो, कुनै गाह्रो भएन। उसले आफूसँगै आएका दुईजना मान्छेलाई देखायो, जो उसका चेला थिए र पैसा निर्धक्क छुन्थे। उनीहरू आफ्ना गुरुका लागि टिकट किन्थे, तर गुरुको तर्क थियो, म पैसा छुन्न, म यसको सीमाभन्दा बाहिरै छु। मैले भने, पैसा मात्र नबोक्नुको मतलब के हो? तपाईँ त पैसा मात्र प्रयोग गरिरहनु भएको छैन, दुईजना अन्य मानिसलाई समेत पकेटको रूपमा प्रयोग गरिरहनु भएको छ। तपाईँले दुईवटा जिउँदा मान्छेलाई पकेटमा रूपान्तरण गरिदिनु भयो। मेरो प्रतिक्रिया सुनेर साधुले भन्यो, उसो भए तपाईँ पनि पैसाको पक्षमा हुनुहुँदो रहेछ। पैसाले के दिन सक्छ? के पैसाले प्रेम दिन सक्छ? के पैसाले भगवान् दिन सक्छ? मैले भने, यदि पैसासँग प्रेम र भगवान् मागिरहनु भएको छ भने तपाईँ जस्तो मूर्ख मान्छे यो दुनियाँमा अर्को कोही छैन। तपाईँका अपेक्षा झुटा हुन्। पैसाले कहिल्यै पनि यस्ता चिज दिन्छ भनेर वाचा गर्दैन। यसले कहिल्यै पनि म तिमीलाई प्रेम दिन्छु भन्दैन। जुन मान्छेले पैसाबाट धेरै कुराको अपेक्षा राख्छ, एक दिन पैसाकै शत्रु भएर निस्किन्छ। त्यसपछि उनीहरू पैसाबाट भाग्न थाल्छन्, पैसा छुनदेखि डराउँछन्, जबकि बिनु भए पनि पैसा हेर्नुपर्छ भनेर आँखा बन्द गर्छन्। कस्तो वैयात कुरा, पैसामा के खराबी छ? यस्ता मान्छेहरूको भित्र अझै कुनै तुस बाँकी छ, घाउचोट बाँकी छन्, नत्र भने किन आँखा बन्द गर्नु? कागजबाट बनेको पैसाको के दोष छ? यो त खाली कागज हो। यदि तपाईँले उनीहरूको हातमा साधारण कागज राखिदिनु भयो भने उनीहरू यसलाई निर्धक्क छुन्छन्, तर पैसा राखिदियो भने पर उत्याउँछन्। यस्तो लाग्छ उनीहरूको हातमा विषालु सर्प छ। स्नायुका रोगीहरू एउटा क्षतिबाट अर्को क्षतिमा पुग्छन्। पैसालाई प्रयोग गर्नुहोस्, पैसा सुन्दर हुन्छ जबसम्म यो टाढा जान्छ। तर यसबाट प्रेमको अपेक्षा नगर्नुहोस्, भगवान्को अपेक्षा नगर्नुहोस्, किनभने यो परिवर्तनशील छ। सबै कुरालाई क्षमताका लागि प्रयोग गर्नुहोस्, न कि सपना पुरा गर्नका लागि। त्यसो भयो भने तपाईँ स्वस्थ मान्छे बन्न सक्नुहुन्छ। जब स्वस्थ हुनुहुन्छ, पवित्र बन्नुहुन्छ। कुनै पनि हिसाबले असामान्य नबन्नुहोस्, सामान्य बन्नुहोस्, साधारण बन्नुहोस् र बुझकी बन्नुहोस्। पैसालाई प्रयोग गर्न सकिन्छ, प्रयोग गर्नुपर्छ। यसले तपाईँलाई सुन्दर संसार निर्माण गर्न सघाउँछ। यदि तपाईँ पैसाको विरुद्धमा जानुभयो भने ढिलो चाँडो तपाईँले भारत जस्तो फोहोरी देश बनाउनुहुन्छ। यहाँ हरेक कुरा फोहोरी छन्, तर पनि यहाँका मान्छेमा भ्रम, उनीहरू ठुला आध्यात्मवादी हुन् भन्ने भ्रममा छन्। उनीहरू हामीले आफ्ना बाहिरका आँखाले हेर्न छोडिदिनुपर्छ भनेर भन्छन्। बाह्य जगत हेर्नु पनि ठुलो कुरा हो, किनभने यो ईश्वरको सिर्जना हो। भित्र हेर्नु झनै सुन्दर कुरा हो, किनभने यहाँ सर्जकको बास हुन्छ। दुवै असल छन्, आँखाहरू हेर्नकै लागि हो, यिनीहरू सधैँ खुल्ला रहनुपर्छ। आँखाहरू झिम्क्याउनलाई हुन्, बन्द खुल्ला या खुला बन्द गर्नका लागि यो लय हो। बाहिर हेर्नुहोस् त कति सुन्दर सिर्जना छ, भित्र हेर्नुहोस् सुन्दर भगवान्। यो प्रक्रियामा अभ्यस्त हुँदा एक दिन तपाईँले दुवै एकै हुन् भन्न चाल पाउनुहुनेछ। प्रिय होसो, के जैन राजनीतिको विरुद्धमा छ? जैन राजनीतिको यति धेरै विरुद्धमा थियो, यसले कहिल्यै पनि राजनीतिका बारेमा कुरा गरेन। यो यति धेरै विरुद्धमा थियो, यहाँभन्दा बढी जाने ठाउँ नै थिएन। यदि तपाईँ विरुद्धमा हुनुहुन्छ भने यसले तपाईँलाई प्रभावित पार्छ, त्यसपछि तपाईँ कतै न कतै योसँग सम्बद्ध हुनुहुन्छ। कसैको विरुद्धमा जानु भनेको उसँग जोडिनु हो, सम्बन्धको रहस्य यही हो। तपाईँ शत्रुसँग पनि जोडिरहनु भएको हुन्छ, यो मात्र कहिलेकाहीँ साथीसँग भन्दा ज्यादा हुन्छ। जैन पनि धर्मको विरोधमा थियो, त्यसैले यसले राजनीतिका बारेमा चुसम्म पनि गरेन। संसारको जुनसुकै धर्म किन नहोस्, राजनीतिको विरुद्धमा हुनैपर्छ, किनभने धर्मको सार भनेकै गैर राजनीतिक हुनु हो। राजनीति के हो? राजनीति महत्त्वाकांक्षा हो, राजनीति अहम हो, राजनीति अहंकार हो, राजनीति हिंसा हो, राजनीति अहमको यात्रा हो। यस्तोमा धार्मिक व्यक्ति कसरी राजनीतिक हुन सक्छ? खालि उसले धार्मिक भएको अभिनय मात्र गर्न सक्छ, तर असलमा धार्मिक हुन सक्दैन। राजनीति र धर्म सँगसँगै जान सक्दैनन्, किनभने धार्मिक हुन
मान्छेले महत्त्वाकांक्षा त्याग्न सक्नुपर्छ। र यदि तपाईँले महत्त्वाकांक्षालाई छाड्नुभयो भने राजनीति गायब हुन्छ। धार्मिक हुन मान्छेले अहमलाई त्याग्नुपर्छ। जब तपाईँले अहम त्याग्नुहुन्छ राजनीति पनि त्याग्नुहुन्छ। एउटा धार्मिक व्यक्ति अहमविहीन हुनुपर्छ। त्यसैले धर्म राजनीति विरोधी या गैर राजनीतिक हुने गर्छ। तर तपाईँ वरपरका धर्म हिन्दू मुस्लिम क्रिश्चियन जैन बौद्ध आदिलाई हेर्नुभयो भने सबै धर्म राजनीतिक भएको पाउनुहुन्छ। तिनीहरू धार्मिक होइनन्। जब धर्म अति सङ्गठित हुन्छ, जब धर्म अति स्थापित हुन्छ, जब धर्ममा निहित स्वार्थ जन्मन्छ, त्यति बेला धर्म धर्म रहँदैन। बुद्ध धार्मिक थिए तर बुद्धिज्म धार्मिक रहेन। जिजस धार्मिक थिए त्यसैले राजनीतिज्ञका हातबाट झुन्डाइए। तर क्रिश्चियनहरू धार्मिक होइनन्, उनीहरू विशुद्ध राजनीतिक हुन्। राजनीतिक छलफल चलिरहेको ठाउँमा एउटा केटो चारवटा कुकुरका छाउरा बेच्ने मनसायले आयो। अन्त्यमा एउटा मान्छेले उसको प्रयासलाई प्रत्युत्तर दिँदै जिस्क्याउँदै सोध्यो, के यी छाउराहरू राजनीतिक हुन्? हो सर। त्यसो हो भने म दुईवटा राख्छु, त्यो मान्छेले भन्यो र लिएर गयो। एक हप्तापछि त्यही ठाउँमा धार्मिक जमघट थियो। फेरि त्यही युवक बाँकी दुईवटा छाउराहरू बेच्ने मनसायले आयो। एउटा मान्छेले छाउरा नजिक आयो र केटालाई सोध्यो, बाबु यी छाउरा कस्ता छन्? यिनीहरू धार्मिक हुन् सर। युवकले नम्र हुँदै उत्तर दियो। संयोगले अघिल्लो दिन केटाबाट दुईवटा छाउरा किनेको मान्छे पनि त्यही बाटो जाँदै थियो। केटाको उत्तरले अचम्मित भएर केटा छेउ आयो, बाबु तिमीले त मलाई छाउराहरू राजनीतिक हुन् भनेका थियौ होइन? त्यो मान्छेले सोध्यो। हो सर, छाउरा बेच्ने युवकले भन्यो, तर यी छाउराहरू पहिले झैँ रहेनन्, यिनका आँखा खोलिसके। राजनीति अन्धो हुन्छ, यो अहमको अन्धयात्रा हो। यसमा मान्छे शक्तिको स्रोत समात्न प्रयत्नशील हुन्छ। सफल भएपछि बल्ल म केही रहेनछु भनेर अनुभव गर्छ। राजनीति आत्महीनताबाट आउँछ। आफ्नो भित्रबाट तपाईँलाई तपाईँ केही होइन, तपाईँको केही अस्तित्व छैन भन्ने अनुभव हुन्छ। तपाईँ स्वीकार्न सक्नुहुन्न यो सत्यलाई, अस्वीकार गर्नुहुन्छ। राजनीति यही अस्वीकार हो, धर्म यही अस्वीकारको आनन्दमा रमाउनु हो। मलाई दोहोऱ्याउन दिनुहोस्, राजनीति भनेको आफू केही होइन भन्ने अभिबोधको अस्वीकार हो। तर तपाईँ यो सत्यलाई जति अस्वीकार गरे पनि जित्न सक्नुहुन्न, किनभने म केही होइन भन्ने आन्तरिक अभिबोध तपाईँको स्वभाव हो। यसलाई तपाईँ नाइ भन्न सक्नुहुन्न, तपाईँको व्याख्या गलत छ। म केही होइन भन्ने बोधसँग आत्महीनताको केही लिनु दिनु नै छैन। यो त मात्र तपाईँको व्याख्या हो जसले तपाईँमा आत्महीनता उत्पन्न गर्छ, र यही आत्महीनताको बीचबाट तपाईँ सुपरियर बन्न खोज्नुहुन्छ। तपाईँ प्रधानमन्त्री सभापति वा अन्य बन्न खोज्नुहुन्छ। तपाईँभित्रको केही होइनले तपाईँलाई कता कता लैजान्छ। कहिलेकाहीँ यो पैसातर्फ जान्छ, कहिलेकाहीँ शक्तितर्फ, कहिलेकाहीँ प्रतिष्ठा, कहिलेकाहीँ ज्ञान र कहिलेकाहीँ घोषणातर्फ जान्छ। यसपछि तपाईँ आफूलाई अति महत्त्वपूर्ण मूल्यवान र सर्वज्ञ ठान्न थाल्नुहुन्छ। समग्रमा तपाईँ बिना यो संसार शून्य छ भन्ने लाग्छ। भित्रको म केही होइन राजनीतितर्फ तान्ने शक्ति हो, तर यसलाई कसैले पनि नाइ भन्न सक्दैनन्। तपाईँ यसलाई केही समयका लागि पर सार्न सक्नुहुन्छ, तर बारम्बार यो देखा परिहाल्छ। जति तपाईँ म केही हुँ भनेर गर्व गर्नुहुन्छ, त्यति तपाईँभित्र भने म केही होइन भन्ने भाव झन्झनै गहिरिँदै जान्छ। सफल मान्छेको दुर्भाग्य यही हो। सफलता जत्तिको असफल हुने कुरा केही छैन। असफलता कहिल्यै असफल हुँदैन जति सफलता हुन्छ, किनभने जो मान्छे असफल भएको हुन्छ उसँग अझै आश बाँकी हुन्छ। असफलतामा एक दिन न एक दिन त सफलता कसो नपाइएला भन्ने हुन्छ, तर सफलतामा सबै आश हराएर जान्छन्। मैले कोलिन्सका बारेमा सुनेको थिएँ, जो अमेरिकाका एक महान राष्ट्रपति थिए। उनको कार्यकाल सिद्धिन लाग्यो, तर उनले पुनः सोही पदमा उठ्न अस्वीकार गरे, जबकि उठेका भए जित्ने सम्भावना प्रबल थियो। उनलाई धेरै रुचाइन्थ्यो। कोलिन्स शान्त स्वभावका मानिस थिए, त्यसैले मानिसहरू सोध्थे, किन तपाईँ फेरि उठिरहनु भएको छैन? तपाईँले जित्ने त निश्चित थियो। उनी नम्रतापूर्वक भन्थे, होइन, अब म उठ्दिनँ। र यो भनाई उनको भित्रबाट आउँथ्यो। अन्त्यमा कसैले उनलाई उनी किन नाइ भनिरहेका छन् भन्ने कुराको कारण सुनाउन बाध्य गरायो।
उनले भने, किनभने मैले कुर्सीमा केही पनि हुँदो रहेनछ भनेर थाहा पाएँ। यति जान्दा जान्दै पनि दोहोऱ्याएर जानु मूर्खता हो। मैले यस्तो कुरा पाएर केही पनि पाइँदो रहेनछ भनेर बुझेँ। म त उही मान्छे रहेछु। कुर्सीले तपाईँलाई कसरी परिवर्तन गर्न सक्छ? तपाईँ सुनको कुर्सीमा बस्नुहोस् वा साधारण स्टुलमा, यसले कुनै फरक पार्दैन। तपाईँ उही रहनुहुन्छ। कुर्सीले कसरी तपाईँलाई परिवर्तन गर्न सक्छ? तर राजनीतिज्ञले यही सत्य नबुझेर आफैलाई मूर्ख तुल्याइरहेका छन्। तर धार्मिक मान्छे राजनीतिज्ञ हुन सक्दैन। धार्मिक मान्छे स्वभावले नै गैर राजनीतिज्ञ हुन्छ। उसले जीवनलाई पूर्णतया नयाँ शैलीमा हेर्छ। फरक के छ? दुईको बिचमा भिन्नता के छ? भिन्नता हो जीवनलाई हेर्ने दृष्टिकोण। धार्मिक मान्छेले आफूभित्रको निस्सारतालाई आत्महीनताको रूपमा व्याख्या गर्दैन। यो आन्दोलन हो जुन दिनदेखि तपाईँभित्रको म केही होइन भन्ने भाव आत्महीनतामा परिणत हुँदैन। निस्सारता तपाईँको अस्तित्व बन्न पुग्छ। यति बेला भगवान् तपाईँभित्र छन् भन्ने लाग्छ। भगवान् जसरी रहेर पनि देखिँदैनन्। भगवान् संसारमा रहने नै यसरी हो। भगवान् अहिंसक हुन्छन्, त्यसैले अनुपस्थित रहन्छन्। तपाईँभित्रको एउटा कुनामा अँध्यारो दुलो हुन्छ। यो दुलो अँध्यारोमा हुन्छ जस्तो लागे पनि असलमा यहाँ अँध्यारो हुँदैन। यो उज्यालोले प्रदीप्त हुन्छ। यो भित्र छिर्नुहोस् र यो नै जीवनको रहस्य हो। हाम्रो सम्पूर्ण अस्तित्व हो। आफूभित्रको निस्सारता भगवान्को दर्शन हो। त्यो पनि त्यस्ता मान्छेका लागि जसले गहिरोसँग हेर्दैनन्। ध्यान गलत बुझाइ हो। एउटा धार्मिक मान्छेले निस्सारतासँग पनि मित्रता गर्छ। ध्यानको मतलब यही हो। धार्मिक मान्छेले आनन्द लिन्छ, उत्सव मनाउँछ, नाच्छ र गाउँछ। ऊ बारम्बार यहाँ जान रुचाउँछ। जब जब उसले मौका पाउँछ, उसले आँखा बन्द गरिहाल्छ। ऊ निस्सारताभित्र छिरिहाल्छ। ऊ त्यहाँ विलिन हुन्छ। ईश्वरको बाटो यही हो। यहीँबाट तपाईँ भगवान्सँग आफ्नो नाता जोड्न सक्नुहुन्छ। जब तपाईँ आफूभित्रको खाली मनमा आनन्द भेट्न थाल्नुहुन्छ, त्यस बेलादेखि राजनीतिलाई व्यवस्था गर्न थाल्नुहुन्छ। अमेरिकाका चर्चित राष्ट्रपति निक्सनलाई, सान क्लिमेन्टलाई समुद्रमा हिँड्दै गर्दा नुहाउन मन लागेछ। समुद्र छेउ पौडिँदै गर्दा कसो कसो छाल आएछ र निक्सनलाई बिच समुद्रतिर लिएर गएछ। अब निक्सनले होइन, समुद्रको छालले निक्सनमाथि पौडी खेल्न थालेछ। तर दैवको लीला, कतैबाट तिनजना युवक आएछन् र निक्सनलाई तानेर किनारामा ल्याएछन्। किनारामा ल्याएको केही बेरपछि निक्सन बोल्न सक्ने भएछन् र आफ्नो ज्यान बचाउने तिनजना युवकहरूप्रति कृतज्ञ हुँदै भनेछन्, मेरो प्रभाव प्रयोग गरेर केही हुने भए मैले सक्ने गर्न तयार छु। तिमीहरूले चाहेको विशेष केही छ? निक्सनको प्रस्ताव सुनेर एउटा केटाले भनेछ, म दक्षिणी क्षेत्रमा जान चाहन्छु। मलाई लाग्छ म यस्तो गर्न सक्षम छु, भूतपूर्व राष्ट्रपतिले भनेछन्। म एनापोलिस जान चाहन्छु, अर्कोले भनिन्छ। म तुरुन्तै त्यसको बन्दोबस्त गरिदिन्छु, निक्सनले भनेछन्। म अर्लिङ्टन चिहानमा गाडिन चाहन्छु, तेस्रो केटाले भन्यो। यो त अति अनौठोको अनुरोध भयो, निक्सनले भने। तिमी किन त्यहाँ गाडिन चाहन्छौ? केटाले जवाफ दिएछ, मेरो बुवा असाध्यै धार्मिक व्यक्ति हुनुहुन्छ। जब घर पुगेर बुवालाई मैले कसलाई बचाएँ भनेर भन्नेछु, उहाँले मलाई ठहरै पार्नुहुनेछ। याद राख्नुहोस्, राजनीतिज्ञहरू जहिले पनि तपाईँ वरिपरि हुन्छन्। जबसम्म अहमलाई पर फ्याँकिँदैन, त्यो तपाईँ छेउ नै हुन्छ। अहम भन्नु नै राजनीतिज्ञ हुनु हो। यदि तपाईँ अहमवादी हुनुहुन्छ भने राजनीतिक हुनुहुन्छ। राजनीति गर्नुको मतलब चुनावमा उठ्नै पर्छ भन्ने होइन। तपाईँले आफ्नो अहम श्रीमती श्रीमान वा बच्चा बच्चीलाई बसमा राख्न प्रदर्शन गरिरहँदा पनि राजनीति गरिरहनु भएको हुन्छ। तपाईँले अरूलाई डोमिनेट गर्ने एउटा अवसर पनि छाडिरहनु भएको छैन भने राजनीति गरिरहनु भएको छ। त्यसैले जब म राजनीति भन्ने शब्द प्रयोग गरिरहेको हुन्छु, यसको अर्थ राज्यका मुद्दामा सीमित गरिरहेको हुन्न। ती सबै मुद्दालाई मैले इङ्कित गरिरहेको हुन्छु जहाँ डोमिनेसन भइरहेको हुन्छ। यदि तपाईँ आफूसँग प्रशस्त पैसा होस् भन्ने चाहिरहनु भएको छ भने कसैलाई शोषण गर्ने बाटोमा हुनुहुन्छ। यदि तपाईँ शक्ति चाहनुहुन्छ भने कसैसँग युद्ध गर्नुपर्नेछ। प्रतिष्ठा चाहनुहुन्छ भने प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। तपाईँले मान्ने गरेका जोगीहरू राजनीतिक हुन्, उनीहरूसँग पनि महत्त्वाकाङ्क्षा छ। हरेक जोगी चाहन्छ ऊ संसारको सबैभन्दा ठुलो जोगी कहलाओस् भन्ने चाहन्छ। यस्तो सपना राख्दा ऊ राजनीति गरिरहेको छ। यसका लागि उसले अन्य जोगीसँग प्रतिस्पर्धा गर्नै पर्नेछ।
एउटा धार्मिक मान्छे प्रतिस्पर्धी हुँदैन, यो क्षमता विकास हुन्छ ध्यानले। यो कुरा भनिरहँदा म कहिल्यै थाक्दिनँ, किनभने ध्यान मात्र यस्तो आनन्द हो जुन प्रतिस्पर्धाबाट आउँदैन। यो मात्र यस्तो कुरा हो जसले पनि बराबर प्राप्त गर्न सक्छ। यदि तपाईँसँग धेरै धन छ भने अर्कोसँग थोरै पैसा हुन्छ, यदि कसैसँग धेरै शक्ति छ भने अर्कोसँग कम शक्ति छ। कोही प्रधानमन्त्री बन्छ भने अर्को बन्न पाउँदैन। राजनीतिमा कसैको जित कसैको हारबाट मात्रै प्राप्त हुन्छ। धार्मिक मान्छेले केही गुमाउनु पर्दैन। हिंसक हुने, अमानवीय हुने र खराब नियत राख्ने हो भने धार्मिक व्यक्तिका लागि केही रहँदैन। यी सबै दुर्गुणबाट मुक्त हुन मान्छेले ध्यान गर्न सक्छ। ध्यानमा तपाईँ पाउनु पनि हुन्छ र अरू कसैले केही गुमाउँदैन पनि। यो संसारमा भगवान् मात्र असीमित छन्, नत्र सबै कुरा सीमित छन्। पैसा सीमित छ, शक्ति सीमित छ। तपाईँसँग यी कुरा छन् भने अर्कोसँग हुँदैनन्। भगवान् मात्र असीमित छन्, तपाईँ भगवान्लाई जति चाह्यो त्यति प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले लिँदा अर्कालाई भाग नपुग्ने भन्ने हुँदैन। धर्मको सौन्दर्य यही हो, यो अहिंसक आनन्द हो, बिना प्रतिस्पर्धा प्राप्त हुने आनन्द। धर्म वैयक्तिक हो, यो भविष्यमा पनि वैयक्तिक नै रहन्छ। वैयक्तिक मान्छेले मात्रै ध्यान गर्न सक्छ। जब तपाईँ ध्यान गर्नुहुन्छ, एकत्रित संसारबाट मुक्त हुनुहुन्छ। जब तपाईँ 500 मान्छेको बीचबाट ध्यान थाल्नुहुन्छ, त्यति बेला 500 मान्छे देख्नुहुन्छ। तर जब ध्यानमा डुब्नुहुन्छ, त्यति बेला एक्लै हुनुहुन्छ। 499 मान्छे गायब। ध्यान भनेको असीमित एक्लोपनको माध्यम हो। समूहसँग यसको केही लिनु दिनु हुँदैन। तपाईँले 3 शब्दहरू बुझ्न जरुरी छ, समूह, व्यक्ति र संसार। व्यक्ति बिचमा हुन्छ, त्यहाँभन्दा तल समूह हुन्छ, संसार यी दुवैभन्दा माथि हुन्छ। यदि व्यक्ति समूहको हिस्सा हुन्छ भने उसले केही गुमाउँछ, ऊ पहिलेभन्दा कम सचेत हुन्छ। त्यसैले भिडमा भएको मान्छे उति उत्तरदायी हुँदैन जति एक्लै हुँदा हुन्छ। भिडले ठुल्ठुला अपराध गर्न सक्छ, भिडमा रहँदा उसलाई आफ्नो उत्तरदायित्व थाहा हुँदैन। समूह व्यक्तिभन्दा तल हुन्छ। संसारमा भएका ठुलाभन्दा ठुला अपराध समूहका कारणले भएका छन्। समूहभन्दा एक्लो व्यक्ति 100 गुणा असल हुन्छ। भिडले हिन्दूहरूको मन्दिर र मुस्लिमहरूको मस्को जलाएको देख्नुहुन्छ। यदि तपाईँले भिडबाट निकालेर एउटा मान्छेलाई सोध्नुभयो भने उसले भन्नेछ, म त यो सबै गर्न चाहन्नथे, तर अरूले गरेको हेरिरहेको थिएँ, त्यसैले म पनि सँगसँगै लागेँ। कुनै मुस्लिमले पनि फलानु कृत्य गरेर म खुसी छु अथवा हिन्दूहरूको मन्दिर जलाएर ठुलो काम गरेँ भनेर भन्न सक्दैनन्। त्यसै गरी कुनै पनि हिन्दूहरूले उनीहरूले मुसलमानलाई मारेको वा मस्जिद जलाएको कुरा ठिक भन्न सक्दैनन्। तर उसले भन्नेछ, भिडसँगै ऊ भकियो। तपाईँले पनि त्यस्तो अनुभव गर्नुभएको हुनसक्छ। भिडमा तपाईँ एकल व्यक्तिभन्दा बिल्कुलै भिन्न हुनुहुन्छ। तपाईँ मान्छे कम र जनावर बढी हुनुहुन्छ। समूह भनेको जनावर हो, एकल व्यक्ति मानव हो र संसार दैनिकी हो। जब मान्छे ध्यानमा प्रवेश गर्छ, ऊ समूहको हिस्सा रहँदैन, ऊ संसारभित्र हराउँछ, जुन व्यक्तिको उत्कर्ष हो। तर राजनीतिज्ञहरू जहिले पनि समूहका बारेमा कुरा गर्छन्। उनीहरू समाज परिवर्तनका कुरा गर्छन्, किनभने समाज र समाजको संरचना परिवर्तन गर्नाले उनीहरू शक्तिशाली बन्छन्। तर समाज कहिल्यै परिवर्तन भएको हुँदैन, उस्तै हुन्छ जबसम्म व्यक्तिहरूमा चेतना आउँदैन। जब त्यस्तो चेतना आउँछ, व्यक्ति सांसारिक हुन्छ। जब यस्तो परिवर्तन धेरै व्यक्तिमा हुन्छ, तब मात्र समाज परिवर्तन हुन्छ। तर सामाजिक तत्त्वको रूपमा होइन, समूहगत रूपमा होइन। म तपाईँहरूलाई विस्तारमा बताउँछु। यहाँ 500 मान्छे छन्। तपाईँ तिनलाई सामूहिक रूपमा परिवर्तन गराउन सक्नुहुन्न। तपाईँ सबैलाई एकसाथ दैविक बनाउन सक्नुहुन्न, किनभने तपाईँको आत्मा व्यक्तिगत हुन्छ, तपाईँको चेतना व्यक्तिगत हुन्छ। यदि 500 परिवर्तन भए भने त्यो समूहमा नयाँ गुणको सञ्चार भएको हुन्छ। तर ती 300 मानिसहरू व्यक्तिगत परिवर्तनको माध्यमबाट मात्र यसरी परिवर्तन हुन सक्छन्। यसपछि मात्र समूहमा आफ्नो चेतना खन्याइरहेका हुन्छन्। जब कोही बुद्ध बन्छ, सम्पूर्ण अस्तित्व चैतन्य हुन्छ, त्यो पनि मात्र उपस्थितिले। हरेक एक्लो व्यक्तिमा त्यो क्षमता हुन्छ। जब व्यक्ति परिवर्तन हुन्छ, तब समाज परिवर्तन हुन्छ। परिवर्तनको सर्वोत्तम विधि त्यही हो।
यदि तपाईँ समाजलाई सिधै परिवर्तन गर्न खोज्नुहुन्छ, तपाईँको प्रयास राजनीतिक हुन्छ। जब तपाईँ धार्मिक रूपमा शक्तिशाली बन्नुहुन्छ, धेरै मान्छेलाई नेतृत्व गर्नुहुन्छ, जब तपाईँ नेता बन्नुहुन्छ, महान विचारहरू दिमागमा घुम्न थाल्छ। त्यसपछि तपाईँको दिमागले भन्छ, सारा समुदाय परिवर्तन हुनसक्छ। अब हामीले महान परिवर्तनका लागि योजना बनाउनुपर्छ। यसपछि लोभ बढ्छ, महत्त्वाकाङ्क्षा बढ्छ र अहमको बढोत्तरी हुन्छ। यस्तो हुने गरेको छ र हुन्छ पनि, यसबाट सावधान। समूहको शिकार कहिले नहुनुहोस्। समूह तपाईँभन्दा तल हुन्छ। तपाईँ सांसारिक हुनुपर्छ। संसार सामाजिक हुँदैन, न त अस्तित्वदायी नै हुन्छ। तपाईँले सम्पूर्ण अस्तित्वसँग ताल मिलाउनुपर्छ। तपाईँ विश्वसँगै नाच्नुहोस्, समाजसँग होइन। सम्प्रदाय क्रिस्चियन, हिन्दू, मुस्लिम, यो पृथ्वी, पूर्व, पश्चिम या शताब्दीसँग होइन। तपाईँ सम्पूर्ण अस्तित्वसँग समाहित हुनुपर्छ। समूह कमजोरी हो। समूह जहिले पनि तल जान उद्दत रहन्छ र यो तथाकथित धार्मिक मानिसहरूमा लागू हुन्छ। इचाजो मेरा खातिर उति धार्मिक होइनन्। उनले यताउता गरेर विधिहरू जम्मा गरेका छन्। उनले गुरजिफको कामबाट, सुफी आदिबाट केही टेक्निकहरू जम्मा गरेका छन्। उनी प्रविधिज्ञ थिए। उनलाई प्रविधिका बारेमा त थाहा थियो, तर लक्ष्य थाहा थिएन त। उनी आफैले त्यो कुरा प्राप्त गरेनन्। उनी प्राविधिक रूपमा सिपालु र विज्ञ थिए। उनको आन्दोलन आरिका कुनै दिन फासिस्ट आन्दोलनमा परिणत भयो। यसले अनुयायीमा फासिज्म पैदा गर्यो। यहाँ केही आरिकन्सहरू छन्। भनौँ त भूतपूर्व आरिकन्स। अहिलेको हिसाबले उनीहरू राजनीतिक छन्। केही महिना पहिले अनिदा, जो इचाजोसँग नजिक थिइन्, ले उनलाई बर्खास्त गरिएको छ भनेर पत्र पाइन्। बर्खास्त गर्ने काम मुख्यतया राजनीतिक प्रवृत्तिको उदाहरण हो। तपाईँ कसरी कसैलाई बर्खास्त गर्नुहुन्छ, यो मनोमानी हो। अमिदा म कहाँ आइन् र यो खबर सुनाइन्। उनले भनेअनुसार मेरो पुस्तक र क्यासेट त्यहाँ पढ्न र सुन्न निषेध गरिएको छ। यो राजनीति हो। धार्मिक मन खुल्ला हुन्छ। तपाईँले हेर्नुपर्छ, सुन्नुपर्छ र हरेकबाट सिक्नुपर्छ। तपाईँ बन्द हुनुहुँदैन। यदि राक्षस आएर पनि तपाईँलाई केही सिकाउन खोज्छ भने तपाईँले उसलाई स्वागत गर्नुपर्छ। जब तपाईँ खुल्ला रहनुहुन्छ, त्यति बेला सिक्नुपर्छ र आफैमाथि विश्वास गर्नुपर्छ। यसपछि तपाईँमा डर रहँदैन, किनभने तपाईँ आफूले आफूलाई चिनिसक्नु भएको हुन्छ। जो मान्छे अरूको कुरा सुन्न पाए भने, मेरा मान्छे भकिन्छन् भनेर अरूका कुरा सुन्न निषेध गर्छन्, उनीहरूलाई आफ्नो दर्शनमाथि भरोसा छैन। उनीहरूलाई संसारमा कतै न कतै मभन्दा असल र मेरोभन्दा राम्रो विचार छ भन्ने हुन्छ। र यो थाहा पाए भने मलाई छोड्छन् भन्ने उनीहरूलाई लाग्छ। आफ्ना अनुयायी भाग्लान् भन्ने उनीहरूको चिन्ता छ। त्यसैले उनीहरू आफ्नो वरिपरि चिनको पर्खाल खडा गर्छन्। धार्मिक मान्छेमा यस्तो शङ्का हुँदैन। उसले तपाईँलाई आफ्नो प्रेम दिन्छ, ज्ञान दिन्छ र स्वतन्त्र बन्न अभिप्रेरित गर्छ। जति तपाईँ उसका वचनलाई शिरोधार्य गर्दै जानुहुन्छ, त्यति तपाईँ गुरुले भनेका कुरा साँचो रहेछ भन्नेमा विश्वस्त हुँदै जानुहुन्छ। यो हो विश्वास। तपाईँ जहाँ जानुहोस्, मानौ तपाईँ मेरो आलोचककोमा जानुभयो र उसले गरेको मेरो निन्दा नै सुन्नुभयो, तर यदि म सही रहेछु भने तपाईँको सुनाइले म सही रहेछु भनेर प्रमाणित गर्छ। यसले घाटा हुँदैन, यसले तपाईँ झन धनी बन्नुहुन्छ। विश्वासलाई डर हुँदैन, प्रेममा डरको फिक्री हुँदैन, डर सिर्जना गरिन्छ। यदि तपाईँ कहीँ जानुभयो भने निष्कासनमा पर्नुहुन्छ र मान्छे योदेखि असाध्यै डराउँछन्। यो कम्युनिस्ट पार्टी हो कि के हो? निष्कासन? मान्छेहरू निष्कासनदेखि धेरै डराउँछन्, किनभने उनीहरू समूहमा रहन रुचाउँछन्। उनीहरूसँग आफ्नो आत्मा हुँदैन, त्यसैले उनीहरू डराउँछन्। समूहमा रहँदा उनीहरूलाई निको लाग्छ। उनीहरू निश्चित समुदायको प्रतिनिधित्व गर्छन्। समूहमा रहँदा तपाईँले आनन्द महसुस गर्नुहुन्छ, तर जब एक्लो हुनुहुन्छ तपाईँ शङ्कालु बन्नुहुन्छ। समूहमा रहँदा उत्तरदायित्वको केही ख्याल रहँदैन। यो तपाईँबाट भिडले लगिसकेको हुन्छ। तपाईँ भिडले आफ्नो ख्याल गर्छ भनेर निश्चिन्त रहनुहुन्छ। तपाईँ परनिर्भर रहनुहुन्छ। सबैभन्दा पहिले तपाईँ आफ्ना बाबुआमामाथि निर्भर हुनुहुन्छ, त्यसपछि आफ्नो परिवारमाथि निर्भर हुनुहुन्छ, अन्त्यमा छोराछोरीमाथि। त्यो बाहेक राज्य, मन्दिर, मस्जिद, समुदाय आदि त भइहाले। तपाईँ आफ्नो जीवन सधैँ परनिर्भरतामा बिताउनुहुन्छ। जब तपाईँ गुरुकोमा जानुहुन्छ, गुरुमाथि पुनः निर्भर हुनुहुन्छ, गुरुमाथि पुनः भर पर्नुहुन्छ।
असली गुरुले तपाईँलाई आश्रित बनाउँदैनन्, उनीहरू स्वतन्त्र हुन अभिप्रेरित गर्छन्। त्यस्ता गुरुको प्रयत्न तपाईँ आफ्नो खुट्टामा उभिन सक्नुहोस् हर तरहबाट भन्ने हुन्छ। जेनका जनताहरू यसै गर्छन्। हिजो म यस्तो कथा पढिरहेको थिएँ। एउटा जवान मानिस हुइनेङकोमा बारम्बार आइरह्यो। हुइनेङ बडा रफ थिए। जेन मास्टरहरू मात्र यति रफ हुन सक्छन्। किनभने यदि स्वतन्त्र हुने हो भने रफ हुनुपर्छ भनेर उनीहरू चाहन्छन्। जेन रफ थिए। उनी त्यो मान्छेको गाला चड्काउँथे, नाकै मुनि ढोका बजार्थे अनि चिच्याउँथे। एकपटक उनले झ्यालबाट उसलाई मिल्काइदिए। ऊ 15 फिट तल गहिरो नालीमा खस्यो। हुङनेङले झ्यालबाट हेरेर हाँसे। यसपछि भने त्यो मान्छे हुइनेङकोमा फर्केन। त्यो युवक अरू गुरुकोमा गयो। यहाँ र त्यहाँ भौतारिएर धेरै कुरा सिक्यो। एक दिन गुफामा बसिरहेको बेला उसले आत्मज्ञान पायो। तपाईँ पत्याउनुहुन्न होला, ऊ आत्मज्ञान पाउने बित्तिकै हुइनेङलाई धन्यवाद भन्न दबुर्यो। जति बेला उसले आत्मज्ञान पायो, उसले यो सबै हुइनेङले नालीमा फ्याँकेको कारण सम्भव भयो भनेर थाहा पायो। त्यति बेला उसले कुरा बुझेको थिएन, तर यति बेला उसको घैटोमा घाम लाग्यो। उसले ज्ञान पाउन लागेको बेलाको स्थिति र हुइनेङले झ्यालबाट फोहोरमा मिल्काएर हाँसेको स्थितिमा समानता थियो। ऊ दगुर्दै हुइनेङतिर आयो, खुट्टा छोएर भन्यो, धन्यवाद गुरु, तपाईँ ममाथि साह्रै निर्दयी भइदिनु भयो। यही कारणले आज मैले ज्ञान प्राप्त गर्न सफल भएँ। एउटा असल गुरु उसको चेला आफैमा गुरु होस् भन्ने चाहन्छ, तर सामान्यतया तपाईँ आफै त्यो स्वतन्त्रता ग्रहण गर्न सक्नुहुन्न। कसै न कसैमाथि भर परिहाल्नुहुन्छ। तपाईँ परजीवी भन्नुहुन्छ। तपाईँ कोही आफ्नो ख्याल गर्ने होस् र भनोस्, तिमी चिन्ता नलेऊ, म तिम्रो ख्याल गर्छु, सब चिन्ता छोड, तिमीले अरू केही गर्नु पर्दैन, खालि मेरो अनुसरण गर भन्ने चाहनुहुन्छ। यदि कसैले त्यसो भनिरहेको छ भने बुझ्नुहोस्, त्यो शासकीय लक्ष्य हो। अरूको जिम्मेवारी लिएर त्यो मान्छे अरूलाई आफूमाथि आश्रित बनाउँछ, तर ऊ पनि परनिर्भरताबाट अछुतो हुँदैन। ऊ आश्रितमाथि आश्रित छ, तर उसले यसमा आनन्द महसुस गर्छ। उसले उसमा आश्रित मान्छेहरूको ठुलो जमात छ भनेर गर्व गर्छ। आफै आश्रित हुँदै गएको चाहिँ उसलाई थाहै हुँदैन। एक्लै छाडिदिने हो भने उसलाई पनि त्यति नै दुःख लाग्छ जति तपाईँलाई लाग्छ। कहिलेकाहीँ बढी पनि लाग्न सक्छ, किनभने उसको लगानी ज्यादा हुन्छ। यदि तपाईँ इचाजो जस्तो मान्छेलाई छोड्नुहुन्छ भने ऊ पागल हुनसक्छ अथवा आत्महत्या पनि गर्न सक्छ। उसलाई थाहा हुँदैन के भएको हो, तर उसको आत्मसंयम गुम्छ, आत्मविश्वास हराउँछ। उसले त्यति बेला आत्मविश्वास पाएको हुन्छ जब तपाईँले उसका आँखामा हेर्नुहुन्छ र ऊ सही भएको अनुभूत गराउनुहुन्छ, उसलाई मास्टर भएको अनुभूति दिनुहुन्छ। त्यो पारस्परिक सङ्गम हो। मेरो शैली बिल्कुलै गैर राजनीतिक छ, भनौँ त वैयक्तिक। मेरो हिसाबले धार्मिक शैली यही नै हो। धर्म व्यक्तिगत नै रहन्छ, यो कहिल्यै पनि सामूहिक हुन सक्दैन। तर राजनीति सधैँ सामूहिक हुन्छ, यो कहिल्यै वैयक्तिक हुन सक्दैन। राजनीति सामूहिक हुन्छ, धर्म वैयक्तिक हुन्छ र आध्यात्मिकता विश्वव्यापी हुन्छ। ख्याल गर्नुहोला। प्रिय होसो, एकातिर विश्व आत्महत्यातिर लम्किरहेको छ र लाग्छ, हाम्रो वृद्धिका लागि धेरै समय छैन। अर्कोतिर तपाईँ हाम्रो वृद्धि त्यति बेलासम्म छ जबसम्म हामी चुप लागेर बस्छौँ, आनन्द लिन्छौँ र पर्खन्छौँ भन्नुहुन्छ। यो विरोधाभासी कुरा भयो। प्रिय होसो, के तपाईँ यो विषयमा केही प्रकाश पारिदिनुहुन्छ? त्यस्तो परिस्थितिबाट कसरी निस्कने जबकि मभित्रको एउटा भाग अशान्त छ र केही गर्न चाहन्छ, अर्कोतिर यसले मलाई कहीँ पनि पुर्याउँदैन भन्ने अनुभूति हुन्छ? यो कुनै दुविधा होइन, देखिन्छ मात्र त्यस्तो। यो संसार सामूहिक आत्महत्याका लागि तयार हुँदैछ, यसमा कुनै दुविधा छैन। दिनदिनै यो कुरा निश्चित हुँदै गएको छ। यसलाई रोक्न केही न केही गर्न जरुरी छ भन्ने तपाईँको सोचाइ स्वाभाविक हो, तर यो तपाईँको सीमाभन्दा बाहिर छ। तपाईँ जे गर्नुहुन्छ त्यसले विपत्ति झन् नजिक ल्याउँछ। तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँको आत्मा शक्ति छैन। शक्ति ती हट्ठीको आत्मा छ जसलाई मानवीयताको कुनै मतलब छैन। उनीहरूको आफ्नो अहम सबैभन्दा ठुलो हुन्छ, जबकि संसार ध्वस्त हुँदा उनीहरू पनि चोखा हुँदैनन्। त्यही पनि उनीहरू चुनौती लिन्छन् र ती सबैलाई खत्तम गर्छन् जसले उनीहरूलाई दुश्मन ठान्छन्। सुरु सुरुमा यस्ता ध्वंसात्मक वस्तुहरू दुई देशको हातमा मात्र थियो, रुस र अमेरिका।
समयक्रममा तिनीहरू सहमतिमा आउने सम्भावना पनि थियो। तर बाँकी पाँच देशले पनि आणविक हतियार जम्मा गरेपछि सहमतिको सम्भावना झन् कठिन हुँदै गएको छ। यो शताब्दीको अन्त्यसम्ममा यस्तो शक्ति बाँकी 25 देशहरूमा केन्द्रित हुँदैछ। त्यसपछि सहमतिको प्रश्न उठ्दै उठ्दैन। मेरो सुझाव छ, समय निश्चय नै छोटो छ, तर ज्ञानोदीप भएर मात्र पुग्दैन, यो बाहेक गर्नुपर्ने धेरै कुराहरू छन्। यदि संसारलाई मान्छेहरूको बस्तीका रूपमा विकास गर्ने हो भने राजनीतिबाट पर राख्नुपर्छ। उनीहरूसँग शक्ति हुन्छ, तर सर्वसाधारणको सहमति बिना उनीहरूको शक्ति काम लाग्दैन। यदि आर्मीहरूले हामी आणविक हतियार प्रयोग गर्दैनौँ भन्ने हो भने, यदि वैज्ञानिकहरूले अब हामी आणविक हतियार प्रयोग गर्दैनौँ भन्ने हो भने, सारा बुद्धिजीवीहरूले युद्धको विरोध गर्दै यो युद्ध होइन आत्महत्या हो भनेर हल्लाखल्ला गर्ने हो भने राजनीतिज्ञको केही लाग्ने थिएन। यदि वैज्ञानिक, आर्मी, बुद्धिजीवी, कवि, सङ्गीतज्ञ, चित्रकार, कलाकार जसका कुरा मानिसले सुन्छन् ले एकसाथ रहेर राजनीतिज्ञलाई दबाब दिने हो भने यो सामूहिक आत्महत्या रोक्न सकिन्छ। आत्महत्या मात्र रोकिने होइन, जुन गतिमा ध्वंस भइरहेको छ त्यसको उल्टो यो संसार स्वर्ग भन्छ। शक्ति न्युट्रल हुन्छ, यसले विनाश गर्न पनि सक्छ र सिर्जना गर्न पनि। परमाणु शक्तिको रचनात्मक प्रयोग के हुन सक्छ भनेर कसैले पनि सोचेनन्। आणविक शक्तिको प्रयोग सृजनात्मक रूपमा कसरी हुन सक्छ? यदि विध्वंस गर्ने शक्ति यति शक्तिशाली छ भने रचनाको शक्ति पनि त्यत्तिकै हुनुपर्छ। मलाई विश्वास छ, यो सबै रचनात्मक शक्तिलाई प्रयोग गर्ने हो भने सामूहिक आत्महत्या टर्ने मात्र होइन, नयाँ बिहानी, नयाँ मानिस र नयाँ मानवीयता सिर्जना गर्न सकिन्छ। यस्तो हुन सक्यो भने पहिलो पटक यस्तो नागरिक सत्ता रहनेछ जसले शान्तिलाई प्रेम गर्नेछ, रचनात्मक हुनेछ र जसले हरेक प्रकारका विभेदहरूको अन्त्य गर्नेछ, सारा विश्वलाई एउटा परिवारका रूपमा विकसित गर्नेछ। जब संसारमा धर्मका आधारमा, जातका आधारमा र देशका आधारमा विभेद गरिन्न, युद्ध असम्भव हुन्छ। हामीले आत्महत्याको यस्तो प्रकृति रोक्न सारा संसारको संरचना परिवर्तन गर्नुपर्ने हुन्छ जसले युद्ध असम्भव बनाओस्। हामी हाम्रा सम्पूर्ण प्रयत्नहरू, सारा ऊर्जाहरू, भनौँ त 70% ऊर्जा युद्ध सामग्री उत्पादनमा खर्च गरिरहेका हुन्छौँ। हामी 25% ऊर्जा मात्र बाँच्नका लागि प्रयोग गरिरहेका हुन्छौँ। यदि 60% बाँच्नका लागि मात्र प्रयोग गर्ने हो भने त्यहाँ न त गरिबी हुनेछ, न रोग, जीवन दीर्घायु हुनेछ। मान्छे आफ्नो अन्तिम सासम्म जवान भएर बाँच्न सक्नेछ, बुढो हुनै पर्दैन। यो सब हुन सम्भव छ र गर्नलाई प्रशस्त समय पनि, तर तपाईँले राम्रोसँग बुझ्न जरुरी छ। सामान्य विरोध गरेर मात्र कुनै फाइदा हुने छैन। तपाईँलाई पन्साइन सक्छ, निन्दा गरिन सक्छ। हिंसा विरोधीहरू सदियौँदेखि अस्तित्वमा छन्, तर उनीहरूले एउटा युद्ध पनि रोक्न सकेका छैनन्। मैले मेरो जीवनमा यस्ता धेरै विरोधहरू देखेको छु र सधैँ छक्क परेको छु। जसले हिंसाको विरोध गरिरहेका हुन्छन् उनीहरूले पनि हिंसै गरिरहेका हुन्छन्। उनीहरूका नारामा हिंसाको गन्ध आउँछ, उनीहरूको हाउभावमा हिंसा देखिन्छ। यदि उनीहरूसँग शक्ति हुने हो भने उनीहरूले मार्नै सुरु गर्लान्, जो उनीहरूका नजरमा रक्त पिपासु जुका हुन्। उनीहरू त्यही गरिरहेका छन् जुन एउटा हिंसक व्यक्तिले गर्छ। उनीहरू शान्तिवादी होइनन्, उनीहरू विचारले हिंसा विरोधी होलान्, तर उनीहरूलाई शान्ति भनेको कस्तो हुन्छ थाहा छैन। म मेरा मान्छेले शान्ति र मौनता के हो भनेर थाहा पाउन् भन्ने चाहन्छु। उनीहरूलाई आन्तरिक सौन्दर्य के हो भनेर थाहा होस्, प्रेम र उज्यालो उजागर होस्। यसलाई फैलाउने कुरा कुनै मेसिनरी काम होइन। तपाईँहरू कसैले कसैलाई परिवर्तन गराउनु छैन। तपाईँहरूको उपस्थिति जस्तै, तपाईँहरूका प्रेमपूर्ण आँखा जस्तै, शान्तिपूर्ण अस्तित्व जस्तै ऊर्जा जुन ज्ञानोदीप भएर निस्कन्छ, यसले छेउछाउका मान्छेलाई समेत असर गर्छ र थाहा नदी मान्छेलाई परिवर्तन गर्छ। यो बौद्धिक रूपमा उनीहरूलाई कन्भिन्स गर्ने कुरा पनि होइन, यसका लागि समय अति छोटो हुन्छ। हामी सदियौँदेखि कन्भिन्स छैनौँ, तर युद्धलाई रोक्न भने ठुल्ठुला प्रयत्नहरू भइरहेका छन्। सरकार नहोस्, राज्य नहोस् भनेर प्रयत्नहरू भएको छैन। महान चिन्तकहरू जस्तै बाकुनित, बोखारिन, लियो, टोल्स्टोय, बर्नार्ड रसेल आदिले आफ्ना पुरा जीवन युद्धको विरुद्धमा समर्पण गरेका छन्, तर अन्तिममा केही हात लागेन। त्यसमा मेरो बुझाइ के छ भने, उनीहरू आफैमा शान्त थिएनन्, उनीहरूलाई पनि आत्मिक आनन्दका बारेमा ज्ञान थिएन, उनीहरूलाई आफैभित्रको वसन्तका बारेमा ज्ञान थिएन। जब तपाईँ आफ्नो अमरत्व परख गर्नुहुन्छ,
त्यसपछि तपाईँ अदृश्य आगो उकल्न थाल्नुहुन्छ। कुनै बौद्धिक तर्क छैन, तर तपाईँको उपस्थितिले मात्र त्यो ठाउँमा सुगन्ध झर्छ, वासना छाउँछ र प्रेम प्रवाहित हुन्छ। युद्धलाई ब्यालेन्समा राख्न हामीले प्रेम गर्न जरुरी छ। ध्वंसात्मक शक्तिलाई तह लगाउन हामीमा ज्यादा रचनात्मकता हुन जरुरी छ। हामीलाई झन् धेरै ज्ञानी मान्छेहरूको आवश्यकता हुन्छ, आधा राजनीतिज्ञको आँखा खोल्न। यसका लागि अझ पनि प्रशस्त समय छ, किनभने ज्ञान प्राप्त गर्न एक सेकेन्ड पनि काफी हुन्छ। यसका लागि समय चाहिँदैन, यसका लागि त इच्छाशक्ति चाहिन्छ। यस्तो इच्छाशक्ति मानव तपाईँको जीवन खतरामा छ। रविना, म बुझ्न सक्छु तिमीलाई दुविधा किन छ भनेर। तिमी एक थोक गर्न खोज्छौ तर अर्को थोक हुन्छ। तिमी एसिया वा रोनाल्ड रेगनलाई रोकेर के गर्छौ? चाँडै नै थप 25 देशहरूमा आणविक हतियार थुप्रिँदैछन्। तिमी के गर्न सक्छौ र? यस्तोमा गर्न सक्ने एउटै कुरा हो केही काम गर्नै बिर्सिने, बरु आफै केही हुने कुरा सोच्ने। तपाईँ अझै प्रेमी, अझै आनन्दमय बन्न सक्नुहुन्छ। यस्तो गर्न तपाईँलाई न त रोनाल्ड रेगनले रोक्छ, न त आणविक हतियारले। मान्छेहरूले कहिल्यै पनि यो कोणबाट सोच्दैनन्। उनीहरू सिधै युद्ध विरुद्ध प्रदर्शन गर्छन्, जसले गर्दा उनीहरूका कुरा कसैले पनि सुन्दैनन्। म बिल्कुलै नयाँ उपाय सिकाइरहेको छु, त्यो हो केही गर्ने कुरा बिर्सिनुहोस्, आफैलाई बनाउनतर्फ लाग्नुहोस्। तपाईँको स्ववृद्धिले तपाईँ छेउछाउका मान्छेहरूलाई पनि उज्यालो प्रदान गरोस्। यदि हाम्रो छेउमा यस्ता छन् जो जीवनको सुन्दरतासँग परिचित छन्, कला, सङ्गीत, नृत्य, कविता आदिमा रमाउँछन् भने, त्यस्ता मान्छेलाई राजनीतिज्ञले ज्यान गए पनि युद्धमा पठाउन सक्दैनन्। त्यसैले युद्धको विरुद्धमा केही गर्नुभन्दा तपाईँले ब्यालेन्स गर्ने शक्तिको सिर्जना गर्नुपर्छ, जुन तपाईँकै हातमा छ। यदि रक्त पिपासुहरूसँग आणविक शक्ति छ भने, त्यसपछि तपाईँ पनि त्यही बराबरको शक्ति तयार गर्नुहोस्, र त्यस्तो शक्ति भनेको ज्ञान हो। त्यस्तो शक्ति आणविक शक्तिभन्दा शक्तिशाली हुन्छ। एउटा पुरानो धार्मिक ग्रन्थमा सोडोम र गोमराहा नामक दुई सहरका बारेमा सुन्दर कथाको उल्लेख भएको छ। यी दुई सहरका मानिसहरूसँग भगवान् असाध्यै रिसाएछन्, किनभने यहाँका मानिसहरूमा अप्राकृतिक सम्भोगको प्रचलन थियो। सोडोम सहरका बासिन्दाहरूले जनावरसँग यौनक्रिया गर्थे। सोडोमी भन्ने शब्द यहीबाट बनेको हो। उता गोमराहाका मानिसहरू भने समलिङ्गी सम्बन्धमा लिप्त थिए। त्यसैले भगवान्ले अन्त्यमा केही नलागेर दुवै सहरलाई ध्वस्त पार्ने निर्णयमा पुगे र सोही अनुसार ध्वस्त गराए पनि। यो भगवान्को सही तस्विर नहुन पनि सक्छ, तर यहुदी भगवान साँच्चै नै रिसाह भगवान मानिन्छन्। यो हाम्रो अनुमान मात्र हो। यसमा भगवान रिसाउँछन् कि रिसाउँदैनन् भन्ने कुनै प्रश्न हुँदैन। भगवान एउटा कल्पना हो, यसबाट तपाईँ जे पनि निकाल्न सक्नुहुन्छ। यहुदी ग्रन्थमा भगवान भन्छन्, म एक रिसाह भगवान हुँ, धेरै ऋषालु पनि छु। यदि तिमी मेरो विरुद्धमा गयौ भने म तिमीलाई माफ गर्नेवाला छैन। म तिमीलाई न त आमातिरको ठान्छु, न त बाउतिरको। जैन धर्मभित्र एउटा सानो तर उग्रधार छ, जसलाई ह्यासिडिक भनिन्छ। कुलीन यहुदीहरू यिनलाई धार्मिक समुदाय नै मान्दैनन्। मेरो विचारमा यो मात्र त्यस्तो समुदाय हो जुन धार्मिक छ। यो समुदायका मानिसहरू नाच्छन्, गाउँछन्, प्रेम गर्छन् र सङ्गीत सुन्छन्। उनीहरू रमाइलो गर्न मन पराउँछन् र धर्मलाई आनन्द र आशीर्वादसँग जोडेर व्याख्या गर्छन्। ह्यासिडिक समुदायका मानिसहरू भगवान् विध्वंसक हुन्छन् भन्ने कुरा सहन गर्न सक्दैनन्। उनीहरू के विश्वास गर्छन् भने, भगवान् यति शक्तिशाली भएर सारा संसारको सिर्जना गर्न सक्छन्, तर दुईटा मूला सहरहरू परिवर्तन गर्न सकेनन्, अप्राकृतिक यौन सम्बन्ध रोक्न सकेनन्। के भगवान्सँग समाधानका रूपमा विध्वंस र हत्या मात्र थियो त? भगवान् त ती दुई सहरका पिता पनि थिए। जब भगवान्सँग सबै शक्ति छ, जबकि सारा संसार उनले नै सिर्जना गरेका हुन् भने, जब दुईटा सहर व्यवस्थित गर्न सकेनन्। यासिडिकहरूले यसको कथा परिवर्तन गरे, जुन मलाई मनपर्छ। जबकि यहुदी धर्मग्रन्थहरूमा यो परिवर्तनका बारेमा कतै लेखिएको छैन। यहुदीहरूले कहिल्यै पनि यस्तो परिवर्तन स्वीकार्न सकेनन्, तर मैले स्वीकार गरेँ। यो कुरा बुझ्नेलाई श्रीखण्ड र नबुझ्नेका लागि खुर्पाको बिड भने जस्तै हो। यहुदी कथाले भन्छ, जब भगवान्ले ती दुई सहर ध्वस्त गर्ने निर्णय गरे, एसिडिक समुदायले भगवान्को छेउमा गएर सोधे कि तपाईँले ध्वंस गर्ने निर्णय गर्नुभएको हो? भगवान्ले भने, यसमा कुनै शङ्का छैन। एसिडिकले भगवान्को यस्तो मनसाय सुनेर भने, मलाई एउटा प्रश्न गर्नु छ।
त्यो के भने, यदि सहरमा 200 मान्छे छन् जसमध्ये आधा अर्थात 100 जना मान्छे असल छन्, धार्मिक छन्, जागरुक छन् भने के तिनलाई पनि खत्तम गर्नुहुन्छ? गर्नुभयो भने विचार गर्नुहोस् त, तपाईँले कतै सज्जनभन्दा दुष्ट मानिसको पो कल्याण गरिरहनु भएको त छैन। तपाईँले मूर्खहरूसँगै सज्जनलाई पनि सँगै राखेर खत्तम गर्दा सज्जन मानिसहरूमाथि अन्याय भएन? तर्कमा दम थियो, भगवान्लाई सोच्न कर लाग्यो, भगवान्ले कसरी आध्यात्मिक तथा असल मानिसलाई मार्न सक्छन्? त्यसपछि भगवान्ले भने, यदि तिमी सहरमा 200 जना मानिस चाहिँ सज्जन र शिक्षित छन् भनेर प्रमाणित गर्छौ भने म उनीहरूलाई खत्तम गर्दिनँ, म त्यस्ता सज्जन मानिसहरूलाई कसरी मार्न सक्छु र? भगवान्का कुरा सुनेर यासिरिकहरूले भने, मानौ यदि मैले 200 जना व्यक्तिहरू सज्जन छन् भनेर प्रमाणित गर्न सकिनँ, तर 20 जना मात्र त्यस्ता व्यक्तिहरू भेटे भने पनि तपाईँ 2 सहर ध्वस्त गर्नुहुन्छ? के सङ्ख्याले यत्रो विधि फरक पार्छ? तपाईँ गुण वा सङ्ख्या केमा ध्यान दिइरहनु भएको छ? भगवान्ले अझै हारेका थिएनन्। ठिक छ, तपाईँ 20 जना त्यस्ता मान्छे भेटाउनुहोस्। ह्यासिडेकले भने, मैले 2 जना मात्र त्यस्ता सज्जन मान्छे भेटेँ भने? यति बेलासम्म सङ्ख्या र गुणमा के फरक छ भनेर भगवान्को चेत खुलिसकेको थियो। ज्ञान पाएका 1 जना हुन् या 200 जना, उनीहरूलाई नष्ट गर्न सकिँदैन। उनीहरूलाई नष्ट गर्नु भनेको धर्मको आधार नै नष्ट गर्नु हो। भगवान्ले भने, ठिक छ उसो भए 2 जनालाई प्रमाणित गर। यासिडेकले भने, साँच्चै भन्ने हो भने त्यस्तो मान्छे त एउटा मात्रै छ, तर समस्या के छ भने ऊ 6 महिना एउटा सहरमा बस्छ र 6 महिना अर्को सहरमा। यस्तो परिस्थितिमा के गर्ने? 200 कुरा 1 जनामा झर्यो। भगवान्ले भने, मैले तिम्रो तर्क बुझेँ, त्यो मान्छे मेरा अगाडि ल्याऊ। एसिडिकले भने, त्यो मान्छे मै हुँ, किनभने म 6 महिना सोडोममा बस्छु र 6 महिना गोमराहामा। त्यसपछि बाध्य भएर भगवान्ले भने, त्यसो हो भने म सोडोम र गोमराहा नष्ट गर्दिनँ। यहुदीहरू यो सत्यलाई स्वीकार्दैनन्, किनभने यो उनीहरूको ग्रन्थमा छैन, यो एसिडिकहरूको साहित्यमा पाइन्छ। मलाई यो कथा मनपर्छ किनभने एसिडिक समुदायका मान्छेहरू तथाकथित भगवान्भन्दा ज्यादा बौद्धिक भएको प्रमाणित भएको छ। भगवान्ले पनि यो संसारलाई राजनीतिज्ञको हातबाट बचाउन सकेनन्। अब तपाईँलाई धर्मात्माहरूको आवश्यकता छ। धर्मात्माहरूले मात्र प्रेम र शान्तिको वातावरण बनाउन सक्छन्। उनीहरूले मात्र जीवनलाई यति सम्पन्न बनाउन सक्छन् कि मान्छेले युद्धका बारेमा सोच्न पनि भ्याउँदैन। राजनीतिज्ञहरू एक्लै पर्छन्। यदि उनीहरूलाई आर्मीले सहयोग गर्दैन, वैज्ञानिकले सहयोग गर्दैन, धार्मिक सम्प्रदायले सहयोग गर्दैन, कवि लेखकले वास्ता गर्दैन भने यिनको साथ नपाएर राजनीतिज्ञसँग भएका आणविक हतियार भुत्तै हुनेछन्। यदि हामी कुनै न कुनै तरिकाले उनीहरूलाई सहयोग गरिरहेका छौँ भने हामीले आफ्नो मृत्यु आफैले बोलाएका छौँ। हाम्रो सहयोग नै उनीहरूको शक्ति हो। यदि हामीले सहयोगको हात झिकिदिने हो भने उनीहरूको शक्ति हराउँछ, उनीहरूको आफ्नो कुनै शक्ति हुँदैन। अहिले रिचर्ड निक्सनसँग के शक्ति छ? आज उनी राष्ट्रपति छैनन्। उनी मरेका छन् कि बाँचेका छन् कसैलाई पनि मतलब छैन। नत्र त यसो खोकी लाग्दा पनि प्रमुख समाचार बन्थ्यो। आज त्यसै गरी समाचारको हेडलाइन बन्ने हो भने उनले आत्महत्या गर्नुपर्छ, तर दुःखको कुरा यो पनि उनले हेर्न पाउने छैनन्। पत्रिकाको कुनामा रहेको त्यस्तो समाचार अरूले पढ्छन् मात्र, पदमा नभएको मान्छेलाई कसले ख्याल गर्छ? हाम्रो सहयोग नै हो जसले उनीहरूलाई शक्ति दियो। हामीसँग सहयोग फिर्ता लिने प्रशस्त समय छ। गैर राजनैतिक मानवीयता सिर्जना गर्न सक्ने अवसर छ। सामान्य समयमा तपाईँ राजनीतिज्ञलाई सहयोग नगर भनेर मनाउन सक्नुहुन्न, तर असाधारण समयमा जब युद्ध सम्मुख छ तपाईँ उनीहरूलाई मनाउन सक्नुहुन्छ। पहिलो कुरा, मानिसको जीवनलाई हाँसी खुसी बनाउनुहोस् जसले गर्दा मान्छेको दमित मनमा रहेको आत्महत्याको विचार पनि हराएर जाओस्। दोस्रो कुरा, मान्छेहरूलाई यति ज्ञान दिनुहोस् कि शक्ति तपाईँको हातमा छ। युद्ध भयो भने मानव जीवन युद्धका कारण पृथ्वीबाट लोप भएर जान्छ। यसो हुनुमा तपाईँ मुख्य जिम्मेवार हुनुहुन्छ, राजनीतिज्ञ गर्नेहरू होइन। उनीहरू त केवल कठपुतली हुन्। हामी उनीहरूलाई शक्ति दिन्छौँ, त्यसपछि कठपुतलीले मालिक जस्तो व्यवहार गर्न थाल्छन्। उनीहरूको अस्तित्वबाट शक्ति निकालिदिनुहोस् र हेर्नुहोस्, उनीहरूको आकार सानो सानो हुँदै बिलाएर जान्छ। उनीहरूको आफैमा कुनै शक्ति हुँदैन र यसो गर्नु ठुलो चुनौती हो, अनि यो साहसिक काम पनि हो। जब संसार नै आत्महत्याको खतरामा हुन्छ, त्यहीँनिर परिवर्तनको सम्भावना पनि रहन्छ। यो कसैका बुद्धिका कारणले होइन, हृदयको उदारताले, माया तथा ममताले सम्भव हुन्छ। पुरानो विश्वलाई मर्न देऊ,
र नयाँ संसार जन्मन देऊ नयाँ मूल्य मान्यताका साथ। तपाईँले फेरि त्यस्तै मौका पाउनुहुन्न, विगतमा पनि यस्तो अवसर थिएन। यो मौका गुमाउने खालको छैन, सजिलो कुरा हो, तर यसलाई तपाईँ आफैले सुरु गर्नुपर्छ। यसको मतलब तपाईँले केही गर्नुपर्छ भन्ने होइन, म तपाईँ केही बन्नुपर्छ भनिरहेको छु। शक्ति, चमत्कार, चुम्बक बन्नुपर्छ जसले मानिसलाई तपाईँतिर आकर्षित गरोस्। नजानिँदो गरी मानिसले कविता लेख्न थालुन्, गीत गाउन थालुन्, नाच्न थालुन्। जुन मान्छेले बिर्सिसकेका छन् उनीहरूको पैतालामा ऊर्जाको संसार होस्। त्यसैले हामी राजनीतिज्ञको विरुद्धमा छैनौँ, न त आणविक हतियारको विरुद्धमै हुन्छौँ। हामीले समानान्तर शक्तिको सिर्जना गर्नुपर्छ। जब मान्छेले एकचोटि जीवनको स्वाद चाख्न सुरु गर्छ, उसले स्वत आफ्नो समर्थन फिर्ता लिन्छ। यस्तो हुन थालिसकेको छ। भियतनाम युद्धमा 30% सैनिकले आफ्नो हतियार प्रयोग नै गरेनन्। अमेरिकी सरकार चिन्तित भयो अब के गर्ने भनेर। सैनिक जनरलहरूले के भयो भनेर पत्ता लगाउनै सकेनन्, किनभने पहिले कहिले यस्तो भएको थिएन। सामान्यतया सैनिक युद्धमा मार्न नै जान्छ, तर भियतनाम युद्धमा अमेरिकाले भयङ्कर वाहियात काम गर्यो। उसले तमाम गरिबी भियतनामीहरूलाई मार्यो जो निर्दोष थिए। उनीहरूले अमेरिकीको केही बिगारेका थिएनन्। यसो हुनुको कारण थियो युद्धमा जवान अमेरिकीहरू गएका थिए। उनीहरू युद्धको व्यर्थतासँग परिचित थिए। उनीहरूले कसलाई मार्ने? खेतमा काम गरिरहेका किसानलाई? जबकि उनीहरू युद्ध गरिरहेका थिएनन्, अमेरिकाका लागि खतरा थिएनन्। 30% सैनिकहरू हरेक दिन युद्ध मैदानमा जान्थे गोली गठ्ठा भिरेर, तर प्रयोग नगरी जस्ताको तस्तै फर्किन्थे। 30% आफ्नो बाटो देखे। यदि यस्तो 30% हुनसक्छ भने 100% किन हुन सक्दैन? भियतनाम युद्धले आखिरमा सबैको जीवन नष्ट गर्ने पनि त होइन नि। सैनिकलाई चेतनशील बनाउनुपर्छ। राजनीतिज्ञहरू पागल भइसके र अब उनीहरूलाई कसैको साथ चाहिँदैन। कल्पना गर्नुहोस् त, आर्मीहरू मार्च गर्दै दुश्मनका आर्मी भए ठाउँ पुगेर सँगै नाच्न थाले र खुसीसाथ घर फर्किए भने राजनीतिज्ञहरूले के गर्छन्? एकजना सैनिकले यसो गरेको भए उसलाई कोर्ट मार्सल हुन्थ्यो। तर सबै सैनिक उत्तिकै दोषी छन्। अरू त अरू, डान्समा जनरल स्वयं पनि संलग्न छ। एउटा साहसिक समय हाम्रो नजिक आउँदैछ। कसैसँग डराउनु पर्दैन। तपाईँले युद्ध रोक्नलाई केही गर्नु पर्दैन। तपाईँ आफू स्वयं यस्तो बनिदिनुपर्छ जसले आफै अवरोधको काम गर्छ। प्रिय ओसो, मेरो अनुभवमा मानिसहरू आफैमा पूर्ण छैन भन्ने भावनाले ग्रसित छन्। उनीहरू शक्ति र प्रतिष्ठा पाउनका लागि अति व्यग्र छन्। मानिसहरू साधारण जीवन बिताउन छाडेर किन यस्ता कुराका पछि लाग्छन्? यो एउटा जटिल प्रश्न हो। यसका दुईटा पाटा छन्, दुवैलाई बुझ्न जरुरी छ। पहिलो, तपाईँलाई तपाईँको सीमाभित्र रहेर न त बाबुआमाले स्वीकारे, न त शिक्षक, न त छिमेकीले र न त समाजले स्वीकार्यो। हर कोही तपाईँलाई सुधार्ने ध्याउन्नमा हुन्छन्। सबै तपाईँलाई अझ राम्रो बनाउनमा तल्लीन छन्। मानव भएका नाताले तपाईँले गर्ने हरेक गल्ती, कमजोरी आदिलाई सबैले चोर औँला देखाइरहेका छन्। तपाईँको सौन्दर्यतालाई कसैले पनि जोड दिँदैन, न त तपाईँको बौद्धिकतालाई कसैले जोड दिन्छ, न तपाईँको नम्रतालाई। यस्तो सुन्दर जीवन पाएकोमा तिमी धन्य छौ भनेर कसैले भन्दैन। यसको साटो मान्छे यो जीवनप्रति दुखी छ। हो पनि, यदि तपाईँको छेउछाउमा जीवनको सुरुवातदेखि नै तपाईँको कमीका बारेमा मात्रै कुरा गर्ने मान्छे छन्, तपाईँ जे हो त्यसमा रमाउन सक्नुहुन्न। र अरू कसैलाई आफ्नो आदर्श मानेर आफ्नो तुलना हुन्छ भने तपाईँ कसरी आफ्नो जीवन धन्य छ भनेर गर्व गर्न सक्नुहुन्छ? तपाईँको प्रशंसा त्यति बेला मात्र हुन्छ जब तपाईँ आदरणीय, शक्तिशाली, धनी, बौद्धिक र कुनै न कुनै रूपमा प्रसिद्ध हुनुहुन्छ। यसरी निरन्तरको दबाबले तपाईँलाई म आफूमा जे छु पर्याप्त छैन भन्ने लाग्न थाल्छ। केही कमी छ, म अरू केही हुनुपर्ने हो, यहाँ होइन, म यो ठाउँमा होइन, अरू कुनै ठाउँमा जन्मिनुपर्ने, जहाँ धेरै शक्ति, सम्मान, पैसा र आदर छ। यो अर्धसत्य कुरा हो, यसमा सत्यता छैन। यसलाई हटाउन सकिन्छ यदि मान्छे थोरै चलाख भए भने। आमा कसरी हुने, बुवा कसरी हुने र शिक्षक कसरी हुने भनेर थाहा पाए भने हामीले एउटा बच्चालाई सिकाउनु पर्ने हुन्छ। उसलाई आफ्नै क्षमतामा उभिन सिकाउनुपर्छ, उसलाई अघि बढ्न प्रेरित गर्नुपर्छ।
यसको बदलामा तपाईँ उसको वृद्धिका लागि तगारो बन्नुहुन्छ। यो कुरूप सत्य हो, सबैले देखे भएको सत्य हो। यसलाई हटाउन सकिन्छ किनभने यो बडो सजिलो र तार्किक छ। तपाईँ जे हुनुभएको छ त्यसको लागि तपाईँ जिम्मेवार हुनुहुन्न। तपाईँलाई यस्तो अरू कसैले बनाएको हो। पोखिएको दुधका लागि पश्चाताप गर्नु बेकार छ, तर यसको दोस्रो पाटो झनै महत्त्वपूर्ण छ। यदि माथि उल्लेखित तमाम दबाबहरू हटाउने हो भने पनि तपाईँलाई अझै आफू पूर्ण छैन भन्ने लागिरहन सक्छ। तपाईँ पूर्ण हुनुहुन्न किनभने तपाईँ अहिलेको स्थितिभन्दा झन माथि जान सक्नुहुन्छ। यो प्रसिद्ध हुने, सम्माननीय हुने, शक्तिशाली हुने र धनी हुने कुरा मात्र होइन, तपाईँको चासो हो, बिउ मात्र बन्ने कुरा। जन्मसँगै तपाईँ रुख जस्तै होइन, बिउ जस्तै बन्ने हो। तपाईँ त्यो बिन्दुमा पुग्ने हो जहाँ तपाईँ फुल्न सक्नुहुन्छ, सुगन्ध छर्न सक्नुहुन्छ। तपाईँको फुलाइसँग शक्तिको कुनै लिनु दिनु छैन, पैसासँग कुनै सम्बन्ध छैन, न त राजनीतिको सम्बन्ध छ। जे छ तपाईँसँग छ, यो वैयक्तिक प्रगतिको कुरा हो। यसका लागि अरू कुरा अवरोध हुन्, स्वाभाविक वृद्धिका लागि तगारो हुन्। हरेक बच्चा बढ्नका लागि जन्मिएको हुन्छ। ऊ माया, प्रेम र ममताका साथमा हुर्कन चाहन्छ। ऊ आफैमा उत्सव भएर जन्मन्छ, जन्मिनुपर्छ। यो प्रतिस्पर्धाको प्रश्न होइन, न त यो प्रश्न तुलनाको हो। तर नचाहिँदा शर्तहरूको बन्देजले तपाईँको आयतन खुम्च्याउँछ। समाज र निहित स्वार्थमा रमाउने मान्छेका कारण मानिस आफ्नो बाटो बदल्न बाध्य हुन्छ। उनीहरूले तपाईँलाई धेरै पैसा कमाउन उक्साउँछन्, जसरी पनि सबैभन्दा माथि रहन दबाब दिन्छन्। तपाईँ जहाँ भए पनि, चाहे त्यो शिक्षामा होस् चाहे राजनीतिमा, टपमा रहनु भएन भने तपाईँलाई अनुभव हुन्छ म राम्रो गरिरहेको छैन। यसले आत्मा कमजोरीको विकास गराउँछ। यस्ता शर्तका कारण तपाईँमा आत्महीनताको ग्रन्थि विकसित हुन्छ, किनभने यसले सबैभन्दा महान र असल हुन दबाब दिन्छ। यसले तपाईँलाई प्रतिस्पर्धा सिकाउँछ, तुलना र हिंसा सिकाउँछ। यसमा तपाईँ सफलतालाई मात्र आफ्नो लक्ष्य देख्नुहुन्छ। यो सजिलै प्राप्त गर्न सकिन्छ किनभने तपाईँको जन्म वृद्धिका लागि नै भएको हो, कुनै विशेष स्थानमा पुग्नका लागि भएको हो। बिउले फुल बन्न लामो यात्रा तय गर्नुपर्छ। यो त एउटा तीर्थयात्रा हो, यो प्रकृति आफैले सिर्जेको कुरा हो। तर समाज सुरुदेखि नै धूर्त छ, जसले तपाईँलाई आफ्नो स्वार्थपूर्तिका लागि आफू अनुकूल बनाउन यताउता गर्न लगाउँछ। माथिका दुईटा सत्यका कारण तपाईँ जहाँ भए पनि केही न केही कमी छ भन्ने लागिरहन्छ, तपाईँले अझ केही प्राप्त गर्नु छ भन्ने लागिरहन्छ। तपाईँको बौद्धिकताले सामाजिक शर्तहरू के हुन् भनेर बुझ्न जरुरी छ। यस्ता शर्तलाई पाखार लगाउनुहोस् जसले गर्दा प्रकृति शुद्ध रहोस् र प्रदूषणमुक्त रहोस्। प्रकृति जहिले पनि वैयक्तिक हुन्छ। तपाईँ एक दिन बिउबाट बढेर फुल बन्नुहुनेछ, गुलाबको फुल। कोही यसरी नै बढ्दै गएर मेरीगोल्ड बन्नेछन्। तपाईँ गुलाब भएका कारण ठुलो हुने होइन र अर्को मेरीगोल्ड भएका कारण सानो हुने पनि होइन। दुवैजना फुलेका छौँ, मुख्य कुरा यही हो। यही अनुभूतिमा आनन्द छ। सबै तनाव र निराशा यही अनुभूतिले हटाउँछन्, मनमा शान्ति छाउँछ। यसका लागि तपाईँले सामाजिक बन्धन पूर्णतया चुडाउनुपर्छ, नत्र यसले तपाईँलाई दिशा भ्रम गराइरहन्छ। तपाईँसँग धन हुनुपर्छ, तर धनी होइन। धनी हुनु भनेको अर्कै हुनु हो। मगन त्यो धनी हुनसक्छ र सम्राट गरिब पनि, धनी भनेको विशेषण हो। अलेक्जेन्डर द ग्रेटले डायोजेन्सलाई भेटेछन्, जो मगन्ते थियो। ऊ लगभग नाङ्गै हुन्थ्यो, उसको साथ हुन्थ्यो त एउटा बत्ती। सम्पत्तिको नाममा उसँग बत्ती बाहेक केही पनि थिएन। उसले त्यो दिन बत्ती दिनमा पनि बाल्थ्यो। उसको यो बानी अनौठो थियो। अलेक्जेन्डरले सोधे, तिमी दिउँसो पनि यो बत्ती किन बालिरहन्छौ? डायोजेन्सले बत्ती उठाउँदै अलेक्जेन्डरको अनुहारमा हेर्दै भन्यो, म दिनरात गरी एउटा मानिस खोजिरहेको छु र आजसम्म भेट्न सकेको छैन। जब मगन्तेले यस्तो कुरा गरेको सुनेर अलेक्जेन्डर छक्क परे। उनले नियालेर हेरे। नग्नतामा पनि डायोजेन्स सुन्दर देखिन्थ्यो। उसका आँखा शान्त थिए, अनुहारमा शान्ति थियो, शब्दमा ओज थियो। उसको उपस्थिति कुनै तपस्वीको जस्तो देखिन्थ्यो। उसका अगाडि अलेक्जेन्डरको उपस्थिति शून्य बराबर थियो। यसपछि उनले आफ्नो डायरीमा लेखे, जीवनमा पहिलोपल्ट मलाई अनुभव भयो, धनी हुनु भनेको पैसा हुनुभन्दा भिन्न हो। मैले आज धनी मान्छे देखेँ। धनी हुनु भनेको अस्तित्ववान हुनु हो, सत्यता हो, प्रेम हो, गम्भीरता हो, तपाईँको रचनात्मकता हो, तपाईँको ध्यान हो, संवेदनशीलता हो, तपाईँका असली सम्पत्ति यिनै हुन्। समाजले हाम्रो दिमागमा काम नलाग्ने चिज भरिदिएको छ,
र हामीलाई हामी गलत दिशामा छौँ भनेर थाहा समेत छैन। हाम्रो टाउको हाम्रो दिमागलाई मानिसहरूले आफ्नो इच्छाअनुसार यताउता घुमाए, त्यस्तोमा तपाईँ कस्तो हुनुपर्छ भनेर आआफ्नो दाबी पेस गरे। यतिले मात्र उनीहरूको नियत खराब थियो भन्न मिल्दैन। बाबुआमाले तपाईँसँग प्रेम गर्छन्, शिक्षकले प्रेम गर्छन्, समाज पनि तपाईँ केही विशेष भएको हेर्न चाहन्छ। उनीहरूको इच्छा जायज नै हो, तर उनीहरूको बुझाइ अलि साँगुरो भयो। उनीहरूले मात्र तपाईँ मेरीगोल्डको झाडीमा गुलाब उमार्न सक्नुहुन्न भनेर बिर्सिदिए। तपाईँ गुलाबलाई मलजल गरेर गमक्क पार्न सक्नुहुन्छ, सुगन्धित बनाउन सक्नुहुन्छ। यसका लागि दबाई हाल्ने, मल हाल्ने, सही माटोमा राख्ने, बेला बेलामा पानी दिने यावत काम गर्न सक्नुहुन्छ। तर तपाईँ गुलाबको झाडीबाट कमल फुलाएर निकाल्न सक्नुहुन्न। यदि तपाईँले गुलाबलाई भन्न थाल्नुभयो कि तिमी कमलको फुल बन्नुपर्छ, यो सही अपेक्षा भएन। निश्चय नै कमलको फुल राम्रो र ठुलो हुन्छ, तर तपाईँ गलत निर्देशन दिइरहनु भएको छ। यस्तोमा झाडीले कहिले पनि कमलको फुल फुलाउन सक्दैन। उसको सारा शक्ति गलत कुराको खोजमा जान्छ र अन्त्यमा त्यसबाट गुलाबको पनि उत्पन्न हुन सक्दैन। कमलको फुल फुलाउन सारा ऊर्जा सिद्ध्याएपछि गुलाबको फुल फुलाउने ऊर्जा कहाँबाट ल्याउने? अन्तमा आएर बगैँचा निराश हुन्छ, हताश हुन्छ, खाली महसुस गर्छ र विरक्त हुन्छ। ठ्याक्कै यही कुरा मानिसमा पनि लागू हुन्छ। सबैले असल नियतका साथ तपाईँको दिमाग घुमाउँछन्, तर असल समाजमा कसैले पनि तपाईँलाई परिवर्तन गराउँदैनन्। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रहन मद्दत गर्छन्। तपाईँको अस्तित्वलाई पूर्ण बनाउन, सार्थक बनाउन र गुनासोरहित बनाउन सबैले चासो राख्छन्। तपाईँ जस्तै रहेर हुर्किन पाएमा आफ्नो लक्ष्य आफै भेट्नुहुन्छ। त्यसैले शर्तहरू खराब होइनन्, तर खराब लक्ष्यतर्फ मुखरित भएका छन्। तपाईँले कसैको बहकाउमा परिन्छ कि भनेर सतर्क रहनुपर्छ। आखिर उनीहरूको इच्छा असल नै किन नहोस्, तपाईँले आफूलाई असल नियतका मानिसबाट पनि बचाउनुपर्छ, जसले तपाईँलाई यस्तो गर्ने उस्तो गर्ने भनेर निरन्तर सल्लाह सुझाव दिइरहन्छन्। उनीहरूलाई सुन्नुहोस्, धन्यवाद दिनुहोस्, तर आफ्नो निर्णय लिनुहोस्। उनीहरूको उद्देश्य बिगार्ने हुँदैन, तर बिगार भइहाल्छ। तपाईँ आफ्नो मनलाई सोध्नुहोस्। मन नै तपाईँको अन्तिम शिक्षक हो। जीवनयात्रामा तपाईँको आन्तरिक सोच नै तपाईँको शिक्षक हो। यसलाई अङ्ग्रेजीमा इन्ट्युसन भनिन्छ। यो ट्युसन जस्तै हो। ट्युसन अरूले दिन्छन् बाहिरबाट, तर इन्ट्युसन तपाईँको भित्रबाट आउँछ। तपाईँको पथ प्रदर्शक तपाईँभित्रै छ। थोरै हिम्मत राख्नुभयो भने तपाईँलाई आफू निकम्मा छु भन्ने कहिल्यै अनुभव हुँदैन। तपाईँ देशको राष्ट्रपति नबन्नु होला, प्रधानमन्त्री नबन्नु होला, अरू कोही नबन्नु होला, तर यसले तपाईँ हुनुमा केही फरक गर्दैन। तपाईँ सुन्दर गायक बन्न सक्नुहुन्छ, सुन्दर चित्रकार बन्न सक्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ भन्ने कुराले केही फरक पार्दैन। तपाईँ जुत्ता सिलाउने काम गर्वसाथ गर्न सक्नुहुन्छ। जब अब्राहम लिङ्कन अमेरिकाका राष्ट्रपति भए, उनका पिता जुत्ता बनाउने काम गर्थे। सारा सिनेट जब जुत्ता बनाउने सार्कीका छोरा राष्ट्रपति भएकोमा केही लज्जित थियो। सिनेटका धेरै सदस्य लिङ्कनभन्दा धनी थिए, पल्लो दर्जाका नागरिक थिए, सम्पन्न थिए। यसका बावजुद जुत्ता सिलाउनेको छोरो नाकै मुनिबाट छिरेर राष्ट्रपति भयो भनेर सिनेट दुखी भयो। लिङ्कन राष्ट्रपति भएकोमा कोही पनि खुसी थिएनन्। एउटा मान्छेलाई असह्य भयो। ऊ भरिएको सभामा उठ्यो र लामो भाषण ठोक्यो। उसले भन्यो, मिस्टर लिङ्कन, तपाईँले केही भन्नु अगावै म तपाईँलाई तपाईँ मोचीको छोरा हो भनेर स्मरण गराउन चाहन्छु। सारा सिनेट हाँस्यो। सिनेट लिङ्कनलाई लज्जित बनाउन चाहन्थ्यो, लिङ्कनलाई हराउन चाहन्थ्यो, तर लिङ्कनलाई हराउन सकेन। लिङ्कन जस्ता मान्छेलाई हराउन गाह्रो छ। उनले त्यो मान्छेलाई प्रत्युत्तर दिँदै भने, म तपाईँप्रति ज्यादै अनुग्रहित छु। ऐन मौकामा तपाईँले मेरो बुवालाई सम्झाइदिनु भएकोमा, जो अब यस दुनियाँमा हुनुहुन्न, मेरो बुवा मोची हुनुहुन्थ्यो भन्ने तपाईँको सुझावलाई म सधैँ याद राख्नेछु। तर मलाई थाहा छ, मेरा बुवा जुत्ता बनाउन जति पारङ्गत हुनुहुन्थ्यो, त्यति पारङ्गत राष्ट्रपति त म हुन सक्ने छैन। हलमा सन्नाटा छायो। लिङ्कनले यो कुरालाई यसरी लिइदिएका थिए। उनले पुनः थपे, जहाँसम्म मलाई याद छ, मेरा बुवा तपाईँको परिवारका लागि पनि जुत्ता बनाउने काम गर्नुहुन्थ्यो। यदि उहाँले बनाएका जुत्ताले कसैलाई दुःख दिएको छ, घोचेको छ भने, हुन त म बुवा जतिको असल मोची होइन, तर बुवाबाट केही न केही त सिकेकै छु। ती जुत्तामा केही गर्नु छ भने म तयार छु। तर पनि एउटा कुरा सत्य हो, म बुवा जतिको चाहिँ गर्न सक्दिनँ। उहाँको छुवाईमा जादु थियो। यसपछि बुवाको स्मृतिमा उनका आँखाबाट आँसुका थोपा झरे। तपाईँ थर्ड क्लास राष्ट्रपति हुनुहोस् वा फर्स्ट क्लास मोची रहनुहोस्,
यसले तपाईँ हुनुमा केही फरक पार्दैन। महत्त्वपूर्ण हो तपाईँ गरेको काममा रमाइरहनु भएको छ कि छैन भन्ने कुरा। तपाईँ आफ्नो सारा ऊर्जा त्यसैमा अवरोधको काम गर्छ। प्रिय ओसो, मेरो अनुभवमा मानिसहरू आफैमा पूर्ण छैन भन्ने भावनाले ग्रसित छन्। उनीहरू शक्ति र प्रतिष्ठा पाउनका लागि अति व्यग्र छन्। मानिसहरू साधारण जीवन बिताउन छाडेर किन यस्ता कुराका पछि लाग्छन्? यो एउटा जटिल प्रश्न हो। यसका दुईटा पाटा छन्, दुवैलाई बुझ्न जरुरी छ। पहिलो, तपाईँलाई तपाईँको सीमाभित्र रहेर न त बाबुआमाले स्वीकारे, न त शिक्षक, न त छिमेकीले र न त समाजले स्वीकार्यो। हर कोही तपाईँलाई सुधार्ने ध्याउन्नमा हुन्छन्। सबै तपाईँलाई अझ राम्रो बनाउनमा तल्लीन छन्। मानव भएका नाताले तपाईँले गर्ने हरेक गल्ती, कमजोरी आदिलाई सबैले चोर औँला देखाइरहेका छन्। तपाईँको सौन्दर्यतालाई कसैले पनि जोड दिँदैन, न त तपाईँको बौद्धिकतालाई कसैले जोड दिन्छ, न तपाईँको नम्रतालाई। यस्तो सुन्दर जीवन पाएकोमा तिमी धन्य छौ भनेर कसैले भन्दैन। यसको साटो मान्छे यो जीवनप्रति दुखी छ। हो पनि, यदि तपाईँको छेउछाउमा जीवनको सुरुवातदेखि नै तपाईँको कमीका बारेमा मात्रै कुरा गर्ने मान्छे छन्, तपाईँ जे हो त्यसमा रमाउन सक्नुहुन्न। र अरू कसैलाई आफ्नो आदर्श मानेर आफ्नो तुलना हुन्छ भने तपाईँ कसरी आफ्नो जीवन धन्य छ भनेर गर्व गर्न सक्नुहुन्छ? तपाईँको प्रशंसा त्यति बेला मात्र हुन्छ जब तपाईँ आदरणीय, शक्तिशाली, धनी, बौद्धिक र कुनै न कुनै रूपमा प्रसिद्ध हुनुहुन्छ। यसरी निरन्तरको दबाबले तपाईँलाई म आफूमा जे छु पर्याप्त छैन भन्ने लाग्न थाल्छ। केही कमी छ, म अरू केही हुनुपर्ने हो, यहाँ होइन, म यो ठाउँमा होइन, अरू कुनै ठाउँमा जन्मिनुपर्ने, जहाँ धेरै शक्ति, सम्मान, पैसा र आदर छ। यो अर्धसत्य कुरा हो, यसमा सत्यता छैन। यसलाई हटाउन सकिन्छ यदि मान्छे थोरै चलाख भए भने। आमा कसरी हुने, बुवा कसरी हुने र शिक्षक कसरी हुने भनेर थाहा पाए भने हामीले एउटा बच्चालाई सिकाउनुपर्ने हुन्छ। उसलाई आफ्नै क्षमतामा उभिन सिकाउनुपर्छ, उसलाई अघि बढ्न प्रेरित गर्नुपर्छ। यसको बदलामा तपाईँ उसको वृद्धिका लागि तगारो बन्नुहुन्छ। यो कुरूप सत्य हो, सबैले देखे भएको सत्य हो। यसलाई हटाउन सकिन्छ किनभने यो बडो सजिलो र तार्किक छ। तपाईँ जे हुनुभएको छ त्यसको लागि तपाईँ जिम्मेवार हुनुहुन्न। तपाईँलाई यस्तो अरू कसैले बनाएको हो। पोखिएको दुधका लागि पश्चाताप गर्नु बेकार छ, तर यसको दोस्रो पाटो झनै महत्त्वपूर्ण छ। यदि माथि उल्लेखित तमाम दबाबहरू हटाउने हो भने पनि तपाईँलाई अझै आफू पूर्ण छैन भन्ने लागिरहन सक्छ। तपाईँ पूर्ण हुनुहुन्न किनभने तपाईँ अहिलेको स्थितिभन्दा झन माथि जान सक्नुहुन्छ। यो प्रसिद्ध हुने, सम्माननीय हुने, शक्तिशाली हुने र धनी हुने कुरा मात्र होइन, तपाईँको चासो हो, बिउ मात्र बन्ने कुरा। जन्मसँगै तपाईँ रुख जस्तै होइन, बिउ जस्तै बन्ने हो। तपाईँ त्यो बिन्दुमा पुग्ने हो जहाँ तपाईँ फुल्न सक्नुहुन्छ, सुगन्ध छर्न सक्नुहुन्छ। तपाईँको फुलाइसँग शक्तिको कुनै लिनु दिनु छैन, पैसासँग कुनै सम्बन्ध छैन, न त राजनीतिको सम्बन्ध छ। जे छ तपाईँसँग छ, यो वैयक्तिक प्रगतिको कुरा हो। यसका लागि अरू कुरा अवरोध हुन्, स्वाभाविक वृद्धिका लागि तगारो हुन्। हरेक बच्चा बढ्नका लागि जन्मिएको हुन्छ। ऊ माया, प्रेम र ममताका साथमा हुर्कन चाहन्छ। ऊ आफैमा उत्सव भएर जन्मन्छ, जन्मिनुपर्छ। यो प्रतिस्पर्धाको प्रश्न होइन, न त यो प्रश्न तुलनाको हो। तर नचाहिँदा शर्तहरूको बन्देजले तपाईँको आयतन खुम्च्याउँछ। समाज र निहित स्वार्थमा रमाउने मान्छेका कारण मानिस आफ्नो बाटो बदल्न बाध्य हुन्छ। उनीहरूले तपाईँलाई धेरै पैसा कमाउन उक्साउँछन्, जसरी पनि सबैभन्दा माथि रहन दबाब दिन्छन्। तपाईँ जहाँ भए पनि, चाहे त्यो शिक्षामा होस्, चाहे राजनीतिमा, टपमा रहनु भएन भने तपाईँलाई अनुभव हुन्छ म राम्रो गरिरहेको छैन। यसले आत्मा कमजोरीको विकास गराउँछ। यस्ता शर्तका कारण तपाईँमा आत्महीनताको ग्रन्थि विकसित हुन्छ, किनभने यसले सबैभन्दा महान र असल हुन दबाब दिन्छ। यसले तपाईँलाई प्रतिस्पर्धा सिकाउँछ, तुलना र हिंसा सिकाउँछ। यसमा तपाईँ सफलतालाई मात्र आफ्नो लक्ष्य देख्नुहुन्छ। यो सजिलै प्राप्त गर्न सकिन्छ किनभने तपाईँको जन्म वृद्धिका लागि नै भएको हो, कुनै विशेष स्थानमा पुग्नका लागि भएको हो। बिउले फुल बन्न लामो यात्रा तय गर्नुपर्छ। यो त एउटा तीर्थयात्रा हो, यो प्रकृति आफैले सिर्जेको कुरा हो, तर समाज सुरुदेखि नै धुर्त छ, जसले तपाईँलाई आफ्नो स्वार्थपूर्तिका लागि आफू अनुकूल बनाउन यताउता गर्न लगाउँछ।
माथिका दुईटा सत्यका कारण तपाईँ जहाँ भए पनि केही न केही कमी छ भन्ने लागिरहन्छ। तपाईँले अझ केही प्राप्त गर्नु छ भन्ने लागिरहन्छ। तपाईँको बौद्धिकताले सामाजिक शर्तहरू के हुन् भनेर बुझ्न जरुरी छ। यस्ता शर्तलाई पाखार लगाउनुहोस् जसले गर्दा प्रकृति शुद्ध रहोस् र प्रदूषण मुक्त रहोस्। प्रकृति जहिले पनि वैयक्तिक हुन्छ। तपाईँ एक दिन बिउबाट बढेर फुल बन्नुहुनेछ, गुलाबको फुल। कोही यसरी नै बढ्दै गएर मेरीगोल्ड भन्नेछन्। तपाईँ गुलाब भएका कारण ठुलो हुने होइन र अर्को मेरीगोल्ड भएका कारण सानो हुने पनि होइन। दुवैजना फुलेका छौँ, मुख्य कुरा यही हो। यही अनुभूतिमा आनन्द छ। सबै तनाव र निराशा यही अनुभूतिले हटाउँछन्, मनमा शान्ति छाउँछ। यसका लागि तपाईँले सामाजिक बन्धन पूर्णतया चुडाउनुपर्छ, नत्र यसले तपाईँलाई दिशा भ्रम गराइरहन्छ। तपाईँसँग धन हुनुपर्छ, तर धनी होइन। धनी हुनु भनेको अर्कै हुनु हो। मगन्ते धनी हुनसक्छ र सम्राट गरिब पनि। धनी भनेको विशेषण हो। अलेक्जेन्डर द ग्रेटले डायोजेन्सलाई भेटेछन्, जो मगन्ते थियो। ऊ लगभग नाङ्गै हुन्थ्यो। उसको साथ हुन्थ्यो त एउटा बत्ती। सम्पत्तिको नाममा उसँग बत्ती बाहेक केही पनि थिएन। उसले त्यो दिन बत्ती दिनमा पनि बाल्थ्यो। उसको यो बानी अनौठो थियो। अलेक्जेन्डरले सोधे, तिमी दिउँसो पनि यो बत्ती किन बालिरहन्छौ? डायोजेन्सले बत्ती उठाउँदै अलेक्जेन्डरको अनुहारमा हेर्दै भन्यो, म दिनरात गरी एउटा मानिस खोजिरहेको छु र आजसम्म भेट्न सकेको छैन। जब मगन्तेले यस्तो कुरा गरेको सुनेर अलेक्जेन्डर छक्क परे। उनले नियालेर हेरे। नग्नतामा पनि डायोजेन्स सुन्दर देखिन्थ्यो। उसको आँखा शान्त थिए, अनुहारमा शान्ति थियो, शब्दमा ओज थियो। उसको उपस्थिति कुनै तपस्वीको जस्तो देखिन्थ्यो। उसका अगाडि अलेक्जेन्डरको उपस्थिति शून्य बराबर थियो। यसपछि उनले आफ्नो डायरीमा लेखे, जीवनमा पहिलोपल्ट मलाई अनुभव भयो, धनी हुनु भनेको पैसा हुनुभन्दा भिन्न हो। मैले आज धनी मान्छे देखेँ। धनी हुनु भनेको अस्तित्ववान हुनु हो, सत्यता हो, प्रेम हो, गम्भीरता हो, तपाईँको रचनात्मकता हो, तपाईँको ध्यान हो, संवेदनशीलता हो। तपाईँका असली सम्पत्ति यिनै हुन्। समाजले हाम्रो दिमागमा काम नलाग्ने चिज भरिदिएको छ र हामीलाई हामी गलत दिशामा छौँ भनेर थाहा समेत छैन। हाम्रो टाउको, हाम्रो दिमागलाई मानिसहरूले आफ्नो इच्छाअनुसार यताउता घुमाए। त्यस्तोमा तपाईँ कस्तो हुनुपर्छ भनेर आआफ्नो दाबी पेस गरे। यतिले मात्र उनीहरूको नियत खराब थियो भन्न मिल्दैन। बाबुआमाले तपाईँसँग प्रेम गर्छन्, शिक्षकले प्रेम गर्छन्, समाज पनि तपाईँ केही विशेष भएको हेर्न चाहन्छ। उनीहरूको इच्छा जायज नै हो, तर उनीहरूको बुझाइ अलि साँगुरो भयो। उनीहरूले मात्र तपाईँ मेरीगोल्डको झाडीमा गुलाब उमार्न सक्नुहुन्न भनेर बिर्सिदिए। तपाईँ गुलाबलाई मलजल गरेर गमक्क पार्न सक्नुहुन्छ, सुगन्धित बनाउन सक्नुहुन्छ। यसका लागि दबाई हाल्ने, मल हाल्ने, सही माटोमा राख्ने, बेला बेलामा पानी दिने यावत काम गर्न सक्नुहुन्छ। तर तपाईँ गुलाबको झाडीबाट कमल फुलाएर निकाल्न सक्नुहुन्न। यदि तपाईँले गुलाबलाई भन्न थाल्नुभयो कि तिमी कमलको फुल बन्नुपर्छ, यो सही अपेक्षा भएन। निश्चय नै कमलको फुल राम्रो र ठुलो हुन्छ, तर तपाईँ गलत निर्देशन दिइरहनु भएको छ। यस्तोमा झाडीले कहिले पनि कमलको फुल फुलाउन सक्दैन। उसको सारा शक्ति गलत कुराको खोजमा जान्छ र अन्त्यमा त्यसबाट गुलाबको पनि उत्पन्न हुन सक्दैन। कमलको फुल फुलाउन सारा ऊर्जा सिद्ध्याएपछि गुलाबको फुल फुलाउने ऊर्जा कहाँबाट ल्याउने? अन्तमा आएर बगैँचा निराश हुन्छ, हताश हुन्छ, खाली महसुस गर्छ र विरक्त हुन्छ। ठ्याक्कै यही कुरा मानिसमा पनि लागू हुन्छ। सबैले असल नियतका साथ तपाईँको दिमाग घुमाउँछन्, तर असल समाजमा कसैले पनि तपाईँलाई परिवर्तन गराउँदैनन्। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रहन मद्दत गर्छन्। तपाईँको अस्तित्वलाई पूर्ण बनाउन, सार्थक बनाउन र गुनासो रहित बनाउन सबैले चासो राख्छन्। तपाईँ जस्तै रहेर हुर्किन पाएमा आफ्नो लक्ष्य आफै भेट्नुहुन्छ। त्यसैले शर्तहरू खराब होइनन्, तर खराब लक्ष्यतर्फ मुखरित भएका छन्। तपाईँले कसैको बहकाउमा परिन्छ कि भनेर सतर्क रहनुपर्छ। आखिर उनीहरूको इच्छा असल नै किन नहोस्? तपाईँले आफूलाई असल नियतका मानिसबाट पनि बचाउनुपर्छ, जसले तपाईँलाई यस्तो गर्ने उस्तो गर्ने भनेर निरन्तर सल्लाह सुझाव दिइरहन्छन्। उनीहरूलाई सुन्नुहोस्, धन्यवाद दिनुहोस्, तर आफ्नो निर्णय लिनुहोस्। उनीहरूको उद्देश्य बिगार्ने हुँदैन, तर बिगार भइहाल्छ। तपाईँ आफ्नो मनलाई सोध्नुहोस्। मन नै तपाईँको अन्तिम शिक्षक हो। जीवनयात्रामा तपाईँको आन्तरिक सोच नै तपाईँको शिक्षक हो। यसलाई अङ्ग्रेजीमा इन्ट्युसन भनिन्छ। यो ट्युसन जस्तै हो। ट्युसन अरूले दिन्छन् बाहिरबाट, तर इन्ट्युसन तपाईँको
भित्रबाट आउँछ। तपाईको पथ प्रदर्शक तपाई भित्रै छ। थोरै हिम्मत राख्नु भयो भने तपाईलाई आफू निकम्मा छु भन्ने कहिले अनुभव हुँदैन। तपाई देशको राष्ट्रपति नबन्नु होला, प्रधानमन्त्री नबन्नु होला, अरु कोही नबन्नु होला, तर यसले तपाई हुनुमा केही फरक पर्दैन। तपाई सुन्दर गायक बन्न सक्नुहुन्छ, सुन्दर चित्रकार बन्न सक्नुहुन्छ, तपाई के गर्नुहुन्छ भन्ने कुराले केही फरक पार्दैन। तपाई जुत्ता सिलाउने काम गर्वसाथ गर्न सक्नुहुन्छ। जब अब्राहम लिंकन अमेरिकाका राष्ट्रपति भए, उनका पिता जुत्ता बनाउने काम गर्थे। सारा सिनेट जब जुत्ता बनाउने सार्कीका छोरा राष्ट्रपति भएकोमा केही लज्जित थियो। सिनेटका धेरै सदस्य लिंकनभन्दा धनी थिए, पल्लो दर्जाका नागरिक थिए, सम्पन्न थिए। यसका बावजुद जुत्ता सिलाउनेको छोरो नाकै मुनिबाट छिरेर राष्ट्रपति भयो भनेर सिनेट दुखी भयो। लिंकन राष्ट्रपति भएकोमा कोही पनि खुसी थिएनन्। एउटा मान्छेलाई असह्य भयो। ऊ भरिएको सभामा उठ्यो र लामो भाषण ठोक्यो। उसले भन्यो, मिस्टर लिंकन, तपाईँले केही भन्नु अगावै म तपाईँलाई तपाईँ मोचीको छोरा हो भनेर स्मरण गराउन चाहन्छु। सारा सिनेट हाँस्यो। सिनेट लिंकनलाई लज्जित बनाउन चाहन्थ्यो, लिंकनलाई हराउन चाहन्थ्यो, तर लिंकनलाई हराउन सकेन। लिंकन जस्ता मान्छेलाई हराउन गाह्रो छ। उनले त्यो मान्छेलाई प्रत्युत्तर दिँदै भने, म तपाईँप्रति ज्यादै अनुग्रहित छु ऐन मौकामा तपाईँले मेरो बुवालाई सम्झाइदिनु भएकोमा, जो अब यस दुनियाँमा हुनुहुन्न। मेरो बुवा मोची हुनुहुन्थ्यो भन्ने तपाईँको सुझावलाई म सधैँ याद राख्नेछु। तर मलाई थाहा छ, मेरा बुवा जुत्ता बनाउन जति पारङ्गत हुनुहुन्थ्यो, त्यति पारङ्गत राष्ट्रपति त म हुन सक्ने छैन। हलमा सन्नाटा छायो। लिंकनले यो कुरालाई यसरी लिइदिएका थिए। उनले पुनः थपे, जहाँसम्म मलाई याद छ, मेरा बुवा तपाईँको परिवारका लागि पनि जुत्ता बनाउने काम गर्नुहुन्थ्यो। यदि उहाँले बनाएका जुत्ताले कसैलाई दुःख दिएको छ, घोचेको छ भने, हुन त म बुवा जतिको असल मोची होइन, तर बुवाबाट केही न केही त सिकेकै छु। ती जुत्तामा केही गर्नु छ भने म तयार छु। तर पनि एउटा कुरा सत्य हो, म बुवा जतिको चाहिँ गर्न सक्दिनँ। उहाँको छुवाईमा जादु थियो। यसपछि बुवाको स्मृतिमा उनका आँखाबाट आँसुका थोपा झरे। तपाईँ थर्ड क्लास राष्ट्रपति हुनुहोस् वा फर्स्ट क्लास मोची रहनुहोस्, यसले तपाईँ हुनुमा केही फरक पार्दैन। महत्त्वपूर्ण हो तपाईँ गरेको काममा रमाइरहनु भएको छ कि छैन भन्ने कुरा। तपाईँ आफ्नो सारा ऊर्जा त्यसैमा लगाइरहनु भएको छ। तपाईँ अरू कोही बन्न चाहनुहुन्न, तपाईँ नाटकको सही भूमिकामा हुनुहुन्छ र यसमा परिवर्तन चाहनुहुन्न, भले त्यो भूमिका राष्ट्रपतिको होस् वा सम्राटको। असली धन यही हो, असली शक्ति यही हो। यदि मानिसहरूले आफ्नो रुचि र खुबी चिनेर अगाडि बढे भने यो संसार शक्तिशाली मानिसहरूले भरिएको पाउनुहुनेछ, जो ज्ञानवान छन्, आनन्दित छन् र खुसीमा मग्न छन्। अहिले तपाईँहरूले सुन्नुभएको वाचन विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक यौन पैसा र शक्तिको नेपाली अनुवादको वाचन हो। यस पुस्तकलाई नेपालीमा सामिप्य तिमल सेनाले अनुवाद गर्नुभएको हो। र यदि तपाईँहरूलाई अन्य कुनै पुस्तकहरू सुन्ने इच्छा भए कमेन्टमा जानकारी गराउनु हुन अनुरोध गर्दै, चाँडै नै ओशोकै अर्को पुस्तकको अडियो बुक लिएर उपस्थित हुने वाचा गर्दै म प्रस्तोता यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। नमस्कार।